चाहिँ बनाएर सकिने कुरा होइन यु हेभ टु किप अन अपडेटिङ इट नयाँ कुनै सर्टिफिकेसन होला तपाईले लिनुभएको कुनै नयाँ ट्रेनिङ होला कुनै एउटा नयाँ जब होला कुनै नयाँ स्किल गेन गर्नुभयो होला सो इट निड्स टु बी हुन्छ नि अपडेटेड एभ्री टाइम सो एउटा फर्मेट त क्रिएट गर्यो तर त्यसलाई नै सबै ठाउँमा पठाउनुको सट्टा चाहिँ यु हेभ टु किप अन अपडेटिङ सो द्याट लेटेस्ट इन्फर्मेसन अबाउट यु लेटेस्ट इन्फर्मेसन अबाउट यर स्किल्स एन्ड कम्पिटेन्सिज त्यो पनि सिभीमा होस् त्यो कुरा सोचेर चाहिँ एभ्री द बेस्ट थिङ द्याट आई वुड से इज एभ्री मन्थ or every 3 months if you can update your CV or resume it would be very helpful for you to land a very good job. So यसमा चाहिँ now we'll be talking about a few contents तपाईको resume मा चाहिँ के कुराहरु चाहिँ add गर्नुपर्छ भनेर सो यसमा चाहिँ मैले एउटा basic template चाहिँ use गरेको छु हैन सो यसमा चाहिँ I have used this from an online template making so that मलाई explain गर्न सजिलो होस् भनेर सो यसमा चाहिँ what you can do is so many people they want to keep photos in their resume and so many people they prefer not having this photo. It's not important for you to have a photo isma it's not compulsory but then when you decide to have your photo please make sure कि तपाईले चाहिँ आफ्नो front profile को चाहिँ photo चाहिँ तपाईले यो resume मा include गर्नु भएको छ हैन एउटा like side profile होला or maybe कुनै selfie होला that may not look professional so एउटा कुनै it does not have to be as boring as passport size को photo but then एउटा head clearly face clearly देख्ने खालको एउटा headshot photo राख्नु भयो भने it will be more professional and more attractive resume राख्ने बेलामा. First, we'll be talking about the personal profile. So what we have seen as a recruiter is that there is a summary or objective लेख्ने बेलामा जुन online मा templateहरु पाउनुहुन्छ त्यही templateलाई आफूसँग मिल्ने गरी अलिकति मात्र edit गरेर राख्नु भएको हुन्छ के so that is not attractive at all like recruiters को site बाट हेर्नु भने चाहिँ हामीले त्यो statement हेर्ने बित्तिकै what we find out is that यो कुरा चाहिँ आफैलाई मनमा राखेर क्युरेट गरेको हो कि कुनै टेम्प्लेटलाई आफूसँग ढल्काएर लेखेको हो भन्ने कुरा चाहिँ थाहा पाइहाल्छ के so if you decide to write a summary or an objective please make sure कि तपाईले आफ्नो भाषा युज गरेर आफूलाई एक्सप्लेन गराउनु भएको छ र summary र objective को कुरामा चाहिँ कुन कसले चाहिँ CV मा summary राख्ने र कसले चाहिँ CV मा objective राख्ने भन्ने कुरामा चाहिँ यदि तपाई चाहिँ अलरेडी प्रोफेसनल हुनुहुन्छ तपाईको 2-3 इयर्स को एक्सपिरियन्स छ र तपाईले चाहिँ आफ्नो वर्क एक्सपिरियन्सलाई चाहिँ समराइज गर्नुपर्ने छ भने चाहिँ तपाईले समरी लेख्नुहुन्छ हैन यसमा चाहिँ तर यदि तपाई भर्खर फ्रेशर्स हो तपाई भर्खर ग्रेजुएट हुनुभएको छ र यु अप्लाइङ फर द भेरी फर्स्ट जब तपाईको आफ्नो करियर भने चाहिँ तपाईले चाहिँ आफ्नो अब्जेक्टिभ राख्दाखेरि चाहिँ बेटर हुन्छ सो अब्जेक्टिभमा चाहिँ तपाईले व्हाट इज योर पर्सनल अब्जेक्टिभ व्हाट डु यु वान्ट आउट अफ योर करियर व्हाट आर यु एमिङ टु डु त्यो कुरा चाहिँ तपाईले त्यसमा एज एन स्टेटमेन्ट लेख्नु भयो भने चाहिँ इट विल बी क्लियर कि ओके यो क्यान्डिडेटले चाहिँ आफूलाई यहाँनिर यो खालको एम्बिसन रहेछ यो खालको चाहिँ करियर अब्जेक्टिभ रहेछ भन्ने कुरा क्लियर हुन्छ र त्यो अब्जेक्टिभ यो क्यान्डिडेट हाम्रो कम्पनीको लागि फिट हुन्छ कि हुँदैन त्यो कुराले चाहिँ डिसाइड गर्छ तर यदि तपाईले टेम्प्लेटलाई नै यदि तपाईले अलिकति मिलाएर लेख्नु भएको छ भने त्यो एकदमै स्ट्यान्डर्ड फर्मेट हुन्छ र यु क्यान नट बी लाइक स्ट्यान्ड आउट फ्रम द क्राउड कि त्यो स्ट्यान्ड आउट नै हुँदैन सो यदि तपाईँ अलरेडी एक्सपिरियन्स हुनुहुन्छ भने तपाईँ व्हाट यु क्यान सी इज I have 3 years of experience in doing this and that and these are my strengths भन्ने वेमा तपाईले समरी लेख्न सक्नुहुन्छ तर यदि फ्रेशर्स हो भने चाहिँ this is the kind of objective that I have in my personal life and this is what I'm expecting out of the company that I'm applying for भन्ने कुरा तपाईले एक्सप्लेन गर्नुभयो भने त्यो पढ्ने बित्तिकै recruitersहरुलाई पनि क्लियर हुन्छ कि what you're looking for out of the company that you applied for र out of the career that you have chosen to do. I hope म चाहिँ यसमा क्लियर भएँ होला यदि तपाईले if you do not want to include any objective or summary it is fine as well किनभने एउटा स्ट्यान्डर्ड फर्मेट राख्नुको सट्टा नराख्नु नै बेटर हुन्छ so it's quite it's optional it is not compulsory so it all depends on you. नेक्स्ट कुरा चाहिँ सब हेडिङ्सहरु सो यसमा चाहिँ तपाईले टेम्प्लेटहरु रेज्युमे बनाउने बेलामा चाहिँ व्हाट यु हैव टु मेक श्योर इज दैट तपाईले सबै हेडिङ्सहरु चाहिँ क्लियरली चाहिँ लेखेको हुनुपर्छ हैन सबै कुरामा सो इट हैज टु बी 1 or 2 फन्ट बिगर देन द रेस्ट अफ द बडी हैन त्यसले गर्दाखेरि चाहिँ स्ट्यान्डर्ड पनि हुन्छ क्लियर पनि हुन्छ किनभने रेज्युमे स्क्रिन गर्ने बेला रेक्रुटर्सहरुले कहिले पनि 1 by 1 वर्ड कहिले पनि हेर्दैन दे गेट टन्स अफ रेज्युमेस सो दे जस्ट स्क्रिन थ्रु इट सो हेर्ने बित्तिकै कुन पोइन्टमा चाहिँ तपाईलाई हाइलाइट गर्नुपर्छ जस्तो लाग्छ कुन कुरामा चाहिँ तपाईले तपाईको कुरा चाहिँ हेर्ने बित्तिकै मान्छेलाई थाहा होस् भन्ने कुरा हुन्छ त्यो कुरा चाहिँ तपाईले हेडिङ्समा चाहिँ क्लियरली लेखिदिनु पर्ने हुन्छ सो इट कुड बी कन्ट्याक्ट डिटेल्स इट कुड बी स्किल्स कम्पिटेन्सीज तपाईको वर्क हिस्ट्री हुन सक्छ तपाईको एजुकेसन त्यो कुराहरु चाहिँ एकदमै वाइड ब्यालेन्स मिलाएर चाहिँ तपाईले लेख्नु भयो भने चाहिँ इट वुड बी इजियर फर रिक्रुटर्स टु नो कि कुन कुन पोइन्टहरु चाहिँ कहाँनिर हेर्ने हो भनेर र तपाईले रेज्युमे बनाउने बेला सबै कुरा यदि लेफ्ट अलाइनमेन्ट मा मिलाएर गर्नुभयो भने चाहिँ तपाईको चाहिँ स्क्रिन गर्ने बेलामा सजिलो हुन्छ र
मेन जुन कीवर्ड्सहरु हो त्यो कुराहरु चाहिँ इजिली भिजिबल हुन्छ सो तपाईले रेज्युमे बनाउनु बेला जहिले पनि लेफ्ट अलाइन गरेर चाहिँ तपाईले रेज्युमे बनाउनु होला र अब आयो कुरा चाहिँ वर्क एक्सपिरियन्स र एजुकेसन कुन चाहिँ माथि राख्ने र कुन चाहिँ तल राख्ने भन्ने कुरामा चाहिँ धेरैजना चाहिँ कन्फ्युज हुनुभएको चाहिँ मैले पर्सनली देखेको छु व्हेनेभर आई हेभ गिभन रेज्युमेको चाहिँ ट्रेनिङहरु अगाडि हैन सो यसमा पनि हाम्रो एक्सपिरियन्स भएको र फ्रेशर्सको हिसाबमा चाहिँ डिफरेन्ट हुन्छ के यदि तपाईले चाहिँ अलरेडी नै काम गरिसक्नु भयो तपाईको चाहिँ अलरेडी एक्सपिरियन्स छ 1-2 वर्षको वा 2-3 वर्षको भने चाहिँ तपाईले चाहिँ आफ्नो एक्सपिरियन्सलाई चाहिँ टपमा राखेर एजुकेसनलाई चाहिँ सेकेन्डरी राख्दिने किनभने तपाईको मेन सेलिङ पोइन्ट यदि इफ यु आर अलरेडी वर्किङ तपाईको मेन सेलिङ पोइन्ट तपाईको एक्सपिरियन्स हुन्छ कम्पनीले जहिले पनि प्रेफर गर्ने भनेको एक्सपिरियन्स ओभर द क्वालिफिकेसन एजुकेसन ब्याकग्राउन्ड सो यदि तपाईको एक्सपिरियन्स छ भने द्याट्स योर बिगेस्ट सेलिङ पोइन्ट सो त्यसलाई चाहिँ जहिले पनि हाइलाइट गरेर फर्स्टमा चाहिँ वर्क हिस्ट्री राख्ने तर यदि तपाईको चाहिँ फर्स्ट जब हुन्छ तपाईले भर्खरै ग्रेजुएट गर्नुभएको छ र भर्खर अप्लाई गर्दै हुनुहुन्छ भने तपाईको मेन सेलिङ पोइन्ट भनेको तपाईको एजुकेसन हुन्छ किनभने तपाईको कुनै वर्क एक्सपिरियन्स हुँदैन सो मेन तपाईको एजुकेसन ब्याकग्राउन्ड के छ त त्यो कुरा चाहिँ सेलिङ पोइन्ट हुने भएकोले तपाईले चाहिँ एजुकेसन चाहिँ फर्स्टमा राख्नुपर्ने हुन्छ र वर्क हिस्ट्री र एजुकेसनमा तपाईले कस्तो खालको इन्फर्मेसन राख्ने त यसमा चाहिँ मैले सेल्स म्यानेजरको कुरामा चाहिँ राखेको छु सो द्याट मलाई चाहिँ अलिकति एक्सप्लेन गर्न सजिलो होस् तपाईहरु चाहिँ मोस्टली आईटी ब्याकग्राउन्डबाट हुनुहुन्छ कतिजना फाइनान्स ब्याकग्राउन्डबाट हुनुहुन्छ होला सो यसलाई चाहिँ तपाईको एजुकेसनबाट तपाईको एक्सपिरियन्ससँग कसरी ढल्काउन सकिन्छ भन्ने कुरा चाहिँ म यो जब डिस्क्रिप्सन साइडमा चाहिँ तपाईलाई एक्सप्लेन गर्दिन्छु सो सेल्स म्यानेजर भनेर मैले यसमा राखेको छु हैन सो यसमा तपाईले राख्नुपर्ने के हुन्छ भने तपाईको डेजिग्नेसन के हो तपाईले कुन कम्पनीमा काम गर्नुभयो कहिलेदेखि कहिलेसम्म काम गर्नुभयो भन्ने कुरा त बाइ डिफल्ट त्यो राख्नुपर्ने नै भयो र सेकेन्डमा तपाई जब आफ्नो कामको बारेमा एक्सप्लेन गर्नुहुन्छ त्यसमा हामीले देखेको चाहिँ के छ भने धेरै जनाले चाहिँ कम्पनीबाट जे जेडी प्रोवाइड गरेको हुन्छ त्यही जेडीलाई नै कपी पेस्ट गरिदिनु गर्छ के म्याक्सिमम रेज्युमेमा त्यही नै गरेको हुन्छ तर त्यो गर्दाखेरि चाहिँ कस्तो हुन्छ नि सबै रेज्युमेले त्यही नै गर्ने हो जे प्रोवाइड गरेको छ त्यही नै कपी पेस्ट गर्छ that's nothing different from the rest of the resume जुन चाहिँ रेक्रुटरलाई आउन सक्छ how you can stand out from that is that तपाईले चाहिँ आफूले काम गरेको बेलामा जेडी कपी पेस्ट नगरिकन what are the things that you have actually accomplished तपाईको काममा र what are the things that you have actually made a difference त्यो कुरा इन्क्लुड गर्नुभयो भने चाहिँ you will stand out from the crowd so यसमा चाहिँ मेबी सेल्समा चाहिँ मैले किन राखेको भने ओके एज अ सेल्स म्यानेजर चाहिँ हैन तपाईले चाहिँ म्यानेजरको काम भनेको त सेल्सको टार्गेट मिट मात्र गर्ने होइन कि सेल्सको टिमलाई म्यानेज गर्नु पनि हो सो द्याट्स अनदर बिग पोइन्ट म्यानेजरको लागि सो म्यानेजरले चाहिँ मैले चाहिँ म्यानेज अ टिम अफ 10 पिपल मैले 10 जना टिम मेम्बर्सलाई चाहिँ सुपरभाइज गरेको छु म्यानेज गरेको छु भन्दाखेरि त्यसले गर्दाखेरि चाहिँ तपाईको म्यानेजरको कम्पिटेन्सीलाई चाहिँ प्रुभ गर्छ हैन अनि तपाई यदि सेल्समा काम गर्दै हुनुहुन्छ भने मैले 2019 मा चाहिँ सेल्स टार्गेटलाई 5% ले एक्सिड गरे अर मैले चाहिँ सेल्सलाई चाहिँ सेल्सको टार्गेटलाई मिट गरे भने वेमा तपाईले एक्सप्लेन गर्नु भने तपाईले एक्चुअली आफ्नो एक्सपिरियन्सलाई चाहिँ क्वान्टिफाई गराउनु भएको छ के सो इन्स्टेड अफ सेइङ कि माई रेस्पोन्सिबिलिटिज वर डिलिङ विथ क्लायन्ट्स मेन्टेनिङ एन्ड बिल्डिङ रिलेसनशिप द्याट डज नट क्वान्टिफाई कि तपाईले इम्प्याक्ट के पार्नु भयो त कम्पनीमा तर यदि तपाईले नम्बर्स राख्नु भयो मैले 80% टार्गेट एक्सिड गरे मैले यो इयरमा टार्गेटलाई मिट गरे भन्ने खालको कुरा गर्नुभयो र तपाईले यो अवार्ड पाउनु भयो भन्ने कुरा गर्नुभयो भने तपाईले एक्चुअली के एकम्प्लिश गर्नु भएको छ भन्ने प्रुफ हुन्छ र देयर आर हायर चान्सेस कि कम्पनीले चाहिँ तपाईको रेज्युमेलाई सेलेक्ट गर्छ इन्स्टेड अफ अदर रेज्युमे जसले चाहिँ सिम्पली आफ्नो जेडीमा कम्पनीले जे दिएको छ त्यसलाई नै कपी पेस्ट गरेको छ सो त्यो कुराले चाहिँ तपाईको स्ट्रेन्थ बढ्छ हैन यसमा र कतिवटा टाइममा चाहिँ हामीले कम्पनीले हामीलाई जे जेडी दिएको छ जब डिस्क्रिप्सन त्यो भन्दा बाहेकको काम पनि गरिरहेको हुन्छौ नि त र त्यो कुराहरु चाहिँ हामीले काम गर्न पोइन्ट गर्न मिस गरिरहेको हुन्छ के सो त्यो कुराहरु पनि अपार्ट फ्रम द रेस्पोन्सिबिलिटी दैट आई वाज गिवन एक्स्ट्रा रेस्पोन्सिबिलिटीको रूपमा चाहिँ मैले यो कामहरु पनि गरेको थिएँ है भनेर तपाईले यदि इन्क्लुड गर्न सक्नुभयो भने ओके यो क्यान्डिडेटले आफ्नो जेडीमा मात्रै लिमिट भएर काम गर्दैन रहेछ एडिशनल रेस्पोन्सिबिलिटी लिनलाई पनि लिडरशिप क्वालिटी चाहिँ रहेछ है भन्ने कुरा चाहिँ प्रुभ गर्छ के त्यो पोइन्टमा सो द्याट इज हाउ यु क्यान एक्चुअली स्ट्यान्ड आउट फ्रम द रेस्ट अफ द क्यान्डिडेट्स हैन तर यदि तपाईको एजुकेसन ब्याकग्राउन्ड मात्रै छ तपाई भर्खर फ्रेशर्स हो तपाईले भर्खरै काम गर्दै हुनुहुन्छ भने व्हाट आर द थिंग्स दैट यु क्यान इन्क्लुड तपाईको एजुकेसन ब्याकग्राउन्डमा जुनले गर्दाखेरि चाहिँ तपाईलाई चाहिँ अरु रेस्ट अफ द क्यान्डिडेट्सबाट चाहिँ स्ट्यान्ड आउट गर्न सक्छ भन्दा चाहिँ तपाईले वान थिङ दैट यु क्यान इन्क्लुड इज तपाईको जीपीए that I would not say कि तपाईको GPA would be the sole responsible for getting you or landing you a job तर त्यो गर्दाखेरि चाहिँ if you have a very good GPA that would be a bonus point for you so okay this person is serious about the subject that this person like जुन सब्जेक्टमा चाहिँ पढेको छ सिरियसली पढेको रहेछ भन्ने कुरा हुन्छ there could be other activities that you were involved in it could be clubs it could be any other events तपाईले अर्गनाइज गर्नु भएको होला
तपाईले केही अवार्ड पाउनु भएको होला त्यो कुरा पनि तपाईको एजुकेसन ब्याकग्राउन्डमा लाइक मैले चाहिँ यहाँ किङ्स कलेज भनेर स्कुल अफ बिजनेस यतिदेखि यतिमा मैले पढेको छु र मैले दिज आर द थिङ्स द्याट हेभ एकम्प्लिस मेरो कलेजमा भन्ने कुराहरू चाहिँ एक्सप्लेन गरेको छु यसमा होइन सो यसमा चाहिँ हामीले अर्को रिक्रुटर्सको हिसाबबाट हेर्ने कुरा चाहिँ के हुन्छ भने देयर कुड बी फ्यु ट्रान्सफरेबल स्किल्सहरू जुन चाहिँ तपाईँले कलेजको टाइममा इन्भल्भ भएको कुराहरू चाहिँ स्किल्सहरूलाई चाहिँ तपाईँले कम्पनीमा ल्याउन सक्नुहुन्छ इट कुड बी सपोज तपाईँले इभेन्ट अर्गनाइज गर्नुभयो होला सो तपाईँसँग अर्गनाइजिङ क्यापेबिलिटी त छ जुन चाहिँ तपाईँले यदि जब एक्सपिरियन्स नभए पनि त्यो स्किल तपाईँले जुन गेन गर्नुभएको छ कलेजको क्लबमा बसेर त्यो स्किल त तपाईँले कम्पनीमा त युज गर्न सक्नुहुन्छ नि त सो त्यो कुरा चाहिँ एक्सप्लेन गर्न सक्नुहुन्छ क्या यसमा सो तपाईँले टिम लिड गर्नुभएको होला टिम म्यानेज गर्नुभएको होला इभेन्ट अर्गनाइज गर्नुभएको होला स्पोन्सरसिप डिल ल्याउनु भएको होला सो स्पोन्सरसिप डिल ल्याउँदाखेरि मैले यदि लाखको चाहिँ स्पोन्सरसिप डिल चाहिँ क्र्याक गरेँ भने तपाईँले यदि इन्क्लुड गर्नुभयो भने ओके दिस पर्सन हेज अ पर्सुएसिभ क्यापेबिलिटी यो मान्छेले चाहिँ मार्केटिङ गर्न सक्ने रहेछ रिलेसनसिप बिल्ड गर्न सक्ने रहेछ भन्ने कुराहरू चाहिँ त्यहाँबाट चाहिँ आइडिया हुन्छ र त्यो स्किल्स चाहिँ कम्पनीमा काम गर्ने बेला इभन इफ युआर अ फ्रेसर यो स्किल्स चाहिँ ओके अप्लाई हुनसक्छ है हाम्रो कम्पनीमा भन्ने कुरा चाहिँ रिक्रुटर्सहरूले त्यो कुरा हेर्छ कि सो द्याट इज हाउ यु निड टु एक्सप्लेन तपाईँको क्वालिफिकेसनहरू तपाईँको एक्सपिरियन्सहरू नट नेसेसरी कि तपाईँको जब एक्सपिरियन्स हुनुपर्छ तपाईँको त्योभन्दा बाहेकको भलुन्टियरिङ एक्सपिरियन्स होला भलुन्टियरिङ कोअर्डिनेटरको रूपमा काम गर्दाखेरि पनि तपाईँले भलुन्टियर्सको टिमलाई त म्यानेज गर्नुभएको होला सो त्यो म्यानेजरको क्यापेबिलिटी तपाईँसँग त त्यो कम्पनीमा त युज गर्न मिल्छ सो त्यो वेमा चाहिँ तपाईँले एक्सप्लेन गर्न सक्नुभयो भने चाहिँ देयर विल बी हायर चान्सेस अफ यु गेटिङ कल फर एन इन्टरभ्यू or even landing a job. So these are the few things, a few tricks that you can use whenever you are building your resume. You say again highlight your accomplishment instead of just copy pasting your job description. I know. अनि अर्को चाहिँ एजुकेसन सेकेन्डरी इफ यु अलरेडी हेभ अ वर्क एक्सपिरियन्स र वाइट स्पेस चाहिँ तपाईँले एकदमै ब्यालेन्स गरेर राख्नुभयो भने इट विल बी क्लियर कि हेर्ने बित्तिकै इन्फर्मेसनहरू चाहिँ त्यहाँबाट निकाल्न मिल्छ कतिजनाको रेज्युमे चाहिँ एकै ठाउँमा किनभने वान पेजमा हामीले सबै कुरा हाल्नुपर्छ भनेर भनेको हुन्छ त्यसले गर्दाखेरि चाहिँ स्पेसिङ नमिलिकन एकदमै काच्चा कुचुक्क गरेर चाहिँ रेज्युमेहरू बनाउनु भएको हुन्छ त्यसले गर्दाखेरि चाहिँ मेन इम्पोर्टेन्ट पोइन्टहरू चाहिँ मिस हुन्छ क्या यसमा त्यही भएर चाहिँ तपाईँले आफ्नो वाइट ब्यालेन्स किनभने धेरैजना आइटीबाट भएकोले अलिकति आइडिया पनि हुन्छ यो कुराको सो त्यो ब्यालेन्स त मेन्टेन गरेर बनाउनु भयो भने इट विल बी इजियर फर यु गाइज रिक्रुटर्स टु पोइन्ट आउट कि किवर्ड्सहरू के छ another trick that you can use तपाईले रेज्युमे बनाउँदाखेरि चाहिँ whenever you find a vacancy हैन तपाईलाई मन परेको भ्याकेन्सी तपाईले मेबी सायद जब पोर्टलमा भेटाउनु भयो होला न्यूजपेपरहरुमा भेटाउनु भयो होला त्यसमा त एउटा सर्टेन जब स्पेसिफिकेसन मागेको हुन्छ नि त यस्तो खालको क्यान्डिडेट चाहिँ हामीलाई चाहियो भनेर सो त्यसमा चाहिँ किवर्ड्सहरु तपाईले पत्ता लगाउनु हैन सो व्हाट आर द किवर्ड्स दैट दे आर लुकिङ फर व्हाट आर द काइन्ड अफ क्यान्डिडेट्स हैन कस्तो खालको किवर्ड्स युज गरेको छ र त्यो किवर्ड्स चाहिँ तपाईको आफ्नो क्वालिफिकेसन आफ्नो प्रोफाइलसँग मिल्छ कि मिल्दैन त्यो हेर्नु र त्यो किवर्ड्सलाई नै तपाईको आफ्नो सीवीमा राख्नु भयो भने whenever they are telling the job specification or तपाईको सीवी त्यसले गर्दा त्यसमा चाहिँ म्याच भएको जस्तो देखिन्छ के यदि छैन भने प्लिज डोन्ट लाई र यतिकै राख्ने चाहिँ नगर्नु किनभने इन्टरभ्यूमा तपाईलाई यदि क्रस क्वेशन आएर तपाईले जस्टिफाई गर्न सक्नु भएन त्यो क्वालिफिकेसन भने तपाईको झन् नेगेटिभ इम्प्रेसन जान्छ तर इफ यु फाइन्ड कीवर्ड्स दैट एक्चुअली म्याच विथ द प्रोफाइल यु क्यान इन्क्लुड दोज कीवर्ड्स तपाईको रेज्युमेमा सो दैट पर्फेक्टली नै म्याच हुन्छ के उहाँहरुले खोज्नु भएको मान्छे र तपाईको रेज्युमेमा सो त्यो अनुसारले पनि तपाईले चाहिँ म्याच गर्न सक्नुहुन्छ हैन र फाइनली चाहिँ तपाईले हुनुपर्ने भनेको चाहिँ रेफरेन्सेसहरु सो कतिजनाको रेफरेन्सेसमा चाहिँ रेफरेन्सेस आर प्रोभाइडेड अपन रिक्वेस्ट भनेको हुन्छ तर यहाँ कुनै पनि रिक्रुटरको त्यति धेरै टाइम हुँदैन कि तपाईलाई पहिला कल गरेर तपाईको रेफरेन्सको नम्बर मागेर चाहिँ रेफरेन्स चेक गरोस् हैन धेरैजना कम्पनीले रेफरेन्स चेक गर्ने बानी हुन्छ र यदि तपाईको रेफरेन्स छैन भने पास ओभर हुन्छ कि तपाईको रेज्युमे खासै कन्सिडर नहुन सक्छ सो अलवेज इन्क्लुड योर रेफरेन्सेस यदि तपाईको अलरेडी एक्सपिरियन्स छ भने एकजना चाहिँ तपाईको कलेजबाट राख्न सक्नुहुन्छ or एकाडेमिक प्रोफेसनबाट र एकजना चाहिँ तपाईको कम्पनीबाट रेफरेन्स राख्न सक्नुहुन्छ तर यदि तपाईले अगाडि जब गर्नु भएको छैन भने चाहिँ दुवै रेफरेन्सेस चाहिँ एटलिस्ट इन्क्लुड टु र दुवै रेफरेन्सेस चाहिँ तपाईले आफ्नो कलेजको टिचरको or मेबी डाइरेक्टरको राख्नु भयो भने चाहिँ इट विल बी इजियर र रेफरेन्सेस राख्ने बेलामा प्लिज मेक श्योर कि तपाईले जसको नाम राख्दै हुन्छ उहाँहरुलाई एटलिस्ट इन्फर्म चाहिँ गरेको होस् कि तपाईले चाहिँ उहाँहरुको नाम चाहिँ तपाईले रेफरेन्सेसमा राख्दै हुन्छ भनेर किनभने यदि रेफरेन्स चेकको लागि उहाँहरुलाई अचानक कल आयो र उहाँहरुलाई केही आइडिया नै भएन भने दे माइट बी सरप्राइज एन्ड दे माइट नट बी एबल टु भाउच फर यु किनभने उहाँ त ओके उहाँबाट कल आएको भन्नुभयो भनेर भन्न सक्नुहुन्छ सो तर यदि उहाँलाई अलरेडी थाहा छ भने उहाँहरु मेन्टली प्रिपेयर भएको हुन्छ कि ओके रेफरेन्सेसको लागि मलाई कल आउन सक्छ आई हेभ टु टक अबाउट दिस पर्सन फोनमा भन्ने कुरा चाहिँ मेन्टली प्रिपेयर्ड हुन्छ र तपाईको बारेमा चाहिँ राम्रो रेकमेन्डेसन चाहिँ दिनलाई रेडी हुन्छ सो अलवेज इन्फर्म देम बिफोर यु कीप देयर नेम रेफरेन्सेसमा चाहिँ
So to summarize, एउटा आइडियल रेज्युमे चाहिँ कस्तो हुन्छ 1 or 2 पेजेसको चाहिँ हुन्छ, not more than that. रेज्युमे कहिले पनि 2 पेजेस चाहिँ एक्सिड गर्नु हुँदैन सकेसम्म चाहिँ. तर यदि धेरै नै इन्फर्मेसन छ भने it can go up to 2.5 pages. तर the best template would be 1 to 2 pages, हैन, well formatted र template. र टेम्प्लेट र फर्मेटको कुरा गर्नु पर्दाखेरि चाहिँ म पर्सनली चाहिँ आई लभ टु वर्क इन वर्ड डकहरू नै, हैन, आई डोन्ट प्रिफर टेम्प्लेट्सहरू. मैले यसमा चाहिँ मैले टेम्प्लेट युज गरेँ सो द्याट मलाई एक्सप्लेन गर्न सजिलो हुन्छ. बट देन देयर आर plenty of online software or online websites जहाँ चाहिँ तपाईले template use गर्न सक्नुहुन्छ, and it's completely fine. But whenever you're using any ready-made templates, please make sure कि तपाईले एकदमै heavy colors चाहिँ use नगर्नुस्. एकदमै लाइट कलर जुन चाहिँ आँखाको लागि पनि सुदिङ होस् र हेर्न पनि सजिलो होस्. तपाईले एकदमै ब्राइट येलो or ब्राइट रेड कलरको यदि तपाईले कलर युज गर्नुभयो भने चाहिँ आँखाको लागि एकदम डिस्ट्र्याक्टिङ हुन सक्छ र त्यसले गर्दाखेरि चाहिँ पढ्न चाहिँ त्यति इजी नहुन सक्छ कि. त्यसले गर्दाखेरि चाहिँ एकदमै मिनिमल खालको कलर्सहरू चाहिँ युज गर्नु होला टेम्प्लेट युज गर्ने बेलामा. र अघि भने जस्तै लेफ्ट अलाइन्ड, निट र क्लियर फन्ट. हामीले सकेसम्म चाहिँ क्लियर फन्ट आई वुड से कि ट्रेडिसनल फन्टहरू नै युज गर्नुहोस्, लाइक टाइम्स न्यू रोमन, क्यालिब्री, टहोमा, जर्जिया. जुन फन्ट चाहिँ हेर्ने बेलामा सजिलो होस् र इजिली बुझोस् त्यो खालको फन्टहरू मात्रै युज गर्नु होला. र एक्सन वर्ब्स र कीवर्ड्स अघि मैले एक्सप्लेन गरेको जस्तै तपाईले यदि कीवर्ड्स पत्ता लगाएर राख्नु भयो भने चाहिँ इट विल बी इजियर फर देम टु नो कि तपाईँ चाहिँ राइट क्यान्डिडेट हो कि होइन, हुन सक्छ कि हुन सक्दैन भन्ने कुरा चाहिँ क्लियर हुन्छ. र तपाईले जब डिस्क्रिप्सन लेख्ने बेलामा चाहिँ एक्सन वर्ब्सहरू चाहिँ युज गर्नुभयो भने इट विल एक्चुअली शो द इम्प्याक्ट द्याट यु हेभ क्रिएटेड कुनै पनि अर्गनाइजेसनमा. द एक्सन वर्ब्स सच एज म्यानेज, क्रिएटेड, अचिभड, हैन, त्यो खालको लेड द प्रोजेक्ट, त्यो खालको एक्सन वर्ब्सहरू युज गर्नुभयो भने तपाईले एक्चुअली केही इम्प्याक्ट पार्नु भएको छ, केही एक्सन युज गर्नुभएको छ भन्ने कुरा चाहिँ त्यसले चाहिँ क्लियर हुन्छ. र हरेक रेज्युमे चाहिँ हरेक भ्याकेन्सी जुन तपाईले अप्लाई गर्नुहुन्छ त्यसको लागि चाहिँ टेलर्ड र कस्टमाइज हुनुपर्छ. एउटै रेज्युमे बनाएर 5-6 वटा कम्पनीमा पठाउने होइन कि त्यो कम्पनीको भ्याकेन्सी अनुसार मेरो रेज्युमे टेलर्ड छ कि छैन, त्यसलाई म्याच हुन्छ कि हुँदैन, त्यो कुरा हेरेर चाहिँ तपाईले ट्याली गरेर चाहिँ मात्रै रेज्युमे पठाउनु भयो भने चाहिँ देयर आर हायर चान्सेस अफ यु गेटिङ कल फर एन इन्टरभ्यू. किनभने स्ट्यान्डर्ड फर्मेट भन्दा त कस्टमाइज नै मान्छेहरूले बढी रुचाउँछन् तर हेर्नको लागि अलिकति बढी मेहनत लाग्न सक्छ. बट देन इफ यु ल्यान्ड योर ड्रिम जब आई थिङ्क इट्स अलवेज वर्थ द एफर्ट. र फाइनली चाहिँ अघि भने अनुसार वर्क हिस्ट्री, क्वालिफिकेसन, स्किल्स चाहिँ तपाईले एक्सप्लेन गर्ने बेलामा जहिले पनि बुलेटेड डिस्क्रिप्सन राख्नु भयो भने इट विल बी इजियर फर द रिक्रुटर्स टु सी, हैन, हेर्नलाई. किनभने प्याराग्राफ भन्दाखेरि पनि यदि बुलेटेड डिस्क्रिप्सन छ भने चाहिँ इट्स अलवेज इजी टु रिड द लिस्ट इन्स्टेड अफ द प्याराग्राफ. सो जहिले पनि तपाईले आफ्नो बुलेट युज गर्नु होला. र वेनेभर यु युज एनी काइन्ड अफ बुलेट्स, यदि कुनै डिजाइन छ भने प्लिज मेक इट युनिफर्म एन्ड कन्सिस्टेन्ट. कतै चाहिँ यदि तपाईको डट छ भने कतै ड्यास युज गर्ने काम चाहिँ त्यो नगर्नु, किनभने इट हेज टु बी युनिफर्म, इट हेज टु बी सेम डिजाइन र युनिफर्म चाहिँ हुनुपर्ने हुन्छ, कन्सिस्टेन्ट हुनुपर्ने हुन्छ. So these are the few things that is required for an ideal resume. I hope isma चाहिँ clear भयो होला. र यसमा तपाईलाई केही क्वेशन छ भने please note it down. We can have a Q&A session about these sessions in the end. र technical resume, sorry, यो चाहिँ मैले almost miss गरेँ. So technical resume मा चाहिँ there are a few things that you need to think about. किनभने यो technical चाहिँ normally IT sector को students हरूलाई चाहिँ काम लाग्ने हुन्छ, हैन. अगाडिको सबै टेम्प्लेटहरु त सेम नै हो, तर what are the few things, extra things that you can have in your resume जसले गर्दाखेरि चाहिँ तपाईको चाहिँ हायरिङ चान्सेस चाहिँ बढी हुन्छ भन्दाखेरि चाहिँ तपाईको अनलाइन प्रेजेन्स. सो लिंक्डइन चाहिँ सबैजना नै हुन्छ, नन टेक्निकल र टेक्निकल. तपाईँ चाहिँ यदि तपाईले लिंक्डइन बनाउनु भएको छैन भने चाहिँ लिंक्डइन प्रोफाइल चाहिँ बनाइहाल्नु, किनभने प्रोफेसनल सेक्टरमा पुगिसकेपछि लिंक्डइन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ. बिकज इट इज लाइक not exactly like your resume, तर it is like an online portfolio जहाँ चाहिँ तपाईले आफ्नो सबै स्किल्सहरु, सबै इन्फर्मेसन चाहिँ इन्क्लुड गर्न सक्नुहुन्छ. रेज्युमे भनेको चाहिँ एकदम लिमिटेड हुन्छ, तर there are so many information that you can include तपाईको आफ्नो बारेमा that might be more sellable to the recruiters, हैन. सो उहाँले लिंक्डइनमा गएर एक्स्ट्रा इन्फर्मेसन तपाईको बारेमा पाउन सक्नुहुन्छ. सो लिंक्डइन हुनै पर्ने हुन्छ. र अर्को चाहिँ तपाईको वेबसाइट, यदि तपाईको आफ्नो पर्सनल वेबसाइट छ भने त्यो पनि आफ्नो रेज्युमेमा इन्क्लुड गर्नु. र तपाईको यदि अनलाइन पोर्टफोलियो बनाउनु भएको छ भने चाहिँ यु क्यान युज Pravada, Behance and Portfolio Box to actually include all of your projects. र फाइनली चाहिँ GitHubमा पनि तपाईले राख्न सक्नुहुन्छ आफ्नो पोर्टफोलियोहरुको बारेमा. र तपाईले जब स्किल्सहरु आफ्नो युज गर्नु लिस्ट गर्नुहुन्छ त्यसमा चाहिँ तपाईले क्याटेगोराइज गरेर राख्नु भयो भने चाहिँ इट विल बी इजियर फर द रिक्रुटर्स टु सी कि तपाई कुन ठाउँमा चाहिँ तपाईको कम्पिटेन्सी छ र कुन स्किल्सहरु छ भनेर हेर्नलाई इजी हुन्छ. So this is how you can actually list the skills if you are from an IT background.
So these are the extra things that you could include यदि तपाईं IT सेक्टरबाट हो भने चाहिँ यसले गर्दाखेरि चाहिँ तपाईको एक्चुअली तपाईको कम्पिटेन्सीज र तपाईको स्किलहरु चाहिँ के छ भनेर चाहिँ क्लियरली नै डिफाइन हुन्छ यदि तपाईले यो फर्मेट युज गर्नुभयो भने चाहिँ ओके So I hope तपाईं यहाँसम्म चाहिँ क्लियर हुनुभयो होला तर if you have any questions we can definitely do that at the end of this session र तपाईले अब फाइनली रेज्युमे त बनाउनु भयो हैन अब यसमा चाहिँ तपाईले नेक्स्ट स्टेप भनेको तपाईको एप्लिकेसन हुन्छ तपाईले कम्पनीमा अप्लाई गर्नुपर्ने हुन्छ सो यो अप्लाई गर्नलाई चाहिँ व्हाट आर द फ्यू ट्रिक्स दैट यू क्यान युज जसले गर्दाखेरि चाहिँ तपाईको एप्लिकेसन चाहिँ अझ बढी रेस्ट अफ द क्यान्डिडेट्स भन्दा चाहिँ अझ बढी चाहिँ स्ट्यान्ड आउट हुन सक्छ त So the first thing that you can do is you can actually find out the name of the hiring manager. यो चाहिँ कसरी गर्न सकिन्छ त तपाईले यदि अप्लाई गर्दै हुनुहुन्छ कुनै जबमा पनि चाहिँ तपाईले डियर सर म्याडम भनेर इमेलमा लेख्नुको सट्टा यदि तपाईले एक्चुअली उहाँको नाम लेख्नु भयो भने के इम्प्रेसन दिन्छ भने ओके दिस पर्सन नोज मी or this person knows about our company भन्ने कुरा इम्प्रेसन दिन्छ के सो इन्स्टेड अफ डियर सर म्याडम इफ यु राइट डियर सदीक्षा म्याम भनेर वेमा लेख्यो भने इट फिल्स मोर कस्टमाइज एन्ड पीपल अलवेज लभ टु सी देयर नेम इमेलमा So this is something that you could do. तपाईले जबमा अप्लाई गर्नुभन्दा अगाडि कम्पनीको बारेमा त रिसर्च त गर्नै पर्ने हुन्छ that is something that is a must किन तपाईले इन्टरभ्यूमा पनि कम्पनीको बारेमा सोध्नेहरु धेरै क्वेशनहरु आउन सक्छ र हायरिङ म्यानेजरको नाम चाहिँ कसरी पत्ता लगाउन सक्नुहुन्छ भने you can use LinkedIn for this. So तपाईले सिम्पली गएर LinkedIn मा चाहिँ let's say for example तपाईले जेनिसमा यदि अप्लाई गर्दै हुनुहुन्छ भने who's the HR manager at Genese भनेर तपाईले यदि Genese Cloud Academy HR manager गरेर खोज्नु भयो भने त्यो कीवर्ड्स युज गर्नु भयो भने तपाईले देयर हायर चान्सेस चाहिँ उहाँले अपडेट गर्नु भएको छ भने चाहिँ उहाँहरुको नाम चाहिँ पत्ता लगाउन सक्नुहुन्छ हैन सो तपाईलाई अरु के पनि इन्फर्मेसन चाहिदैन उहाँहरुको नाम भएर नाम तपाईले इमेलमा इन्क्लुड गर्नु भयो भने पनि that would do wonders. Looks like a small thing but it can actually have a big impact यसमा चाहिँ र सेकेन्डमा चाहिँ कभर लेटर यसको बारेमा पनि इन डेप्थ त हामी अहिले एकछिनमा कुरा गर्छौं है तर one thing that we have seen हामीले एप्लिकेसनमा चाहिँ and something that we would press for you to do is always include a cover letter. So cover letter लेख्न चाहिँ अति नै जरुरी हुन्छ किनभने अघि मैले भने जस्तै सबै इन्फर्मेसन चाहिँ रेज्युममा इन्क्लुड नहोला इन्क्लुड गर्न नसक्ला तर एडिशनल इन्फर्मेसन तपाईले कभर लेटरमा लेख्न सक्नुहुन्छ र त्यसलाई अझ एक्सप्लेन गर्न सक्नुहुन्छ तपाईको आफ्नो क्वालिफिकेसन आफ्नो एक्सपिरियन्सको बारेमा But I wouldn't say कि सबैजनाले cover letter one by one word चाहिँ पढ्छ भने recruitersहरुले they might not do it but it's your responsibility that तपाईको application चाहिँ perfect देखोस् र एकदम professional देखोस् instead of just sending a resume attachment without any subject without any email body तपाईले यदि well written cover letter र attachment मा यदि resume पठाउनु भएको छ भने चाहिँ it will look more professional but they will take your application very seriously यदि त्यो छैन भने चाहिँ they might just ignore you they might never call you for an interview as well र तपाईले रेज्युमे अट्याच गर्ने बेलामा जहिले पनि पीडीएफ फाइलमा कन्भर्ट गरेर मात्र पठाउनु होला धेरै जनाले चाहिँ इभन जेपेग फाइलमा पठाउनु भएको देखेको छौं हामीले हैन वर्ड त्यसपछि मात्रै सेन्ड गर्नु होला र कभर लेटरमा चाहिँ तपाईले के इन्क्लुड गर्न सक्नुहुन्छ भने चाहिँ यो भन्दा पछिको सेसन चाहिँ we'll be talking about cover letter त्यसमा I'll explain you in details नै र follow-up email. This is something that I would love to get, but खासै अहिलेसम्म मैले कहिले पनि पाएको छैन. So when I'm working as a recruiter, I would always expect a follow-up email. किनभने हामीले चाहिँ अब candidates apply गरिसकेपछि we might not be able to as a recruiter we might not be able to reply them immediately. You know, we might take some time to screen them. So त्यसले गर्दाखेरि चाहिँ 7 to 10 days or even a month हामीले चाहिँ एप्लिकेन्ट्सहरु चाहिँ रेक्रुटर्सकोबाट चाहिँ के पनि इमेलहरु नआएको हुन सक्छ सो त्यो कुरामा चाहिँ तपाईले चाहिँ यु क्यान अलवेज सेन्ड देम अ फलो अप इमेल के सो व्हेनेभर यु आर सेन्डिङ एन फलो अप इमेल यु क्यान वेट फर 7 to 10 days एट लिस्ट 7 to 10 days तपाईले पुरेर चाहिँ सेकेन्ड इमेल त मैले चाहिँ यो यसमा अप्लाई गरेको थिए बट आई हैव नट हर्ड ब्याक फ्रम यु इज देयर के कुरा छ दैट आई माइट हैव मिस्ड आउट और त्यो अनुसारले चाहिँ तपाईले फलो अप इमेल गर्नु भयो भने चाहिँ देयर आर हायर चान्सेस दैट दे माइट टेक यु सिरियसली यो चाहिँ मैले खासै नेपालको केसमा चाहिँ देखेको छैन दे नेभर सेन्ड यु अ फलो अप इमेल तर this is why I am telling you to do it किनभने तपाईले यदि फलो अप इमेल गर्नु भयो भने you will immediately stand out from the rest of the people अरूहरुले चाहिँ ओके अप्लाई गरेर पनि मतलब दिएन भन्नुहुन्छ भनेसी त्यति सिरियस छैन सर यदि जब पाएन भने पनि खासै फरक नपर्ने रहेछ यो मान्छेलाई भन्ने वेमा जान सक्छ तर यदि तपाईले इमेल गर्नु भएको छ भने ओके दिस पर्सन इज एक्चुअली वेटिङ फर अस टु हियर ब्याक हुन्छ फर देम टु हियर ब्याक फ्रम अस भन्ने वाला हुन्छ र यसले गर्दाखेरि चाहिँ यदि तपाईको एप्लिकेसन अगाडि कन्सिडर नभएको भए पनि यो इमेलले गर्दाखेरि चाहिँ ओके दिस पर्सन इज सिरियस दिस पर्सन रियली वान्ट्स टु वर्क विथ अस एक्चुअली फेरि कन्सिडर गर्नु पर्ला इन्टरभ्यूमा बोलाएर हेरौँ न त भन्ने वेसम्म चाहिँ जान सक्छ के सो इट्स अलवेज अ गुड प्र्याक्टिस टु सेन्ड देम अ फलो अप इमेल
फाइनली क्लिन योर फिड सो तपाईँले अप्लाई गर्ने बेलामा चाहिँ तपाईँलाई लाग्न सक्छ कि रेक्रुटर्सहरूले खासै केही मतलबै गर्दैन तर दे आर अलवेज चेकिङ यर सोसल नेटवर्क्स मोस्ट अफ द टाइम होइन तपाईँले आफ्नो सोसल नेटवर्क्समा चाहिँ के कस्तो खालको पोस्ट गर्नुभएको छ किनभने तपाईँको सोसल मिडिया पोस्ट भनेको इट्स योर पर्सनालिटी अनलाइन होइन कस्तो खालको तपाईँको थिङ्किङ रहेछ तपाईँको ओपिनियन कस्तो रहेछ तपाईँको हबिज इन्ट्रेस्ट केमा रहेछ त्यो खालको कुराहरू चाहिँ लाइक इन्डिरेक्टली चाहिँ रेक्रुटर चाहिँ थाहा पाउँछ कि सो तपाईँको सिभीले गर्दाखेरि तपाईँको हार्ड स्किल्सहरू के छ तपाईँको कम्पिटेन्सिजहरू के छ तपाईँको वर्क एक्सपिरियन्स के छ भने जताउ लाइक प्रेजेन्ट गर्छ भने तपाईँको सोसियल मिडियाबाट चाहिँ तपाईँको ओपिनियन पर्सनल भ्याल्युज के छ तपाईँको पर्सनालिटी कस्तो छ वाट आर यर ओपिनियन्स त्यो कुरा देखाउँछ कि सो इट्स लाइक अ ब्यालेन्स फर द रेक्रुटर. So we always go through at least your Facebook and your LinkedIn. We might not go through like TikTok or maybe even Instagram. त्यो भने चाहिँ एकदमै बढी पर्सनल स्पेस हुन्छ तर फेसबुक र ट्विटर चाहिँ हामी चाहिँ नर्मली चाहिँ चेक गर्ने गरेको हुन्छौँ सो मेक स्योर कि तपाईँको फिड चाहिँ इट्स नट filled with negative post र सबै कुरा चाहिँ इट्स अ गुड पोजिटिभ नोट सेन्डिङ खालको छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ त्यो कुरा चाहिँ याद गर्नु होला. Now we'll be coming to cover letter. सो कभर लेटरको इम्पोर्टेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले कभर लेटर चाहिँ किन लेख्छौँ त हामीले हेर्ने बेलामा चाहिँ ओके रेज्युमेमा सबै इन्फर्मेसन भइहाल्छ नि कभर लेटरमा चाहिँ के लेख्ने त भन्ने खालको क्वेसन्सहरू चाहिँ धेरै आउन सक्छ यसमा होइन सो कभर लेटरमा चाहिँ हामीले के ट्रिक युज गर्न सक्छौँ भने रेज्युमे 1 पेजको छ त्यहाँ मलाई चाहेको सबै इन्फर्मेसन मैले राख्न सकिनँ र कुनै कुनै कुरा छ जहाँ चाहिँ मैले एक्सप्लेन गर्न सक्छु भने चाहिँ त्यो कुरा चाहिँ मैले कभर लेटरमा राख्न सक्छु कि फर इक्जाम्पल इभन मेरो जिपिए कम थियो होइन तर मेरो जिपी किनभने मैले 2टा जब गरेर मैले टाइम दिन नपाएर गर्दाखेरि चाहिँ मेरो जिपिए चाहिँ कम भएको हुनसक्छ त्यो कुरा चाहिँ तपाईँले जिपिए राख्न खोज्नु भएको छ भने त्यो कुरा तपाईँले कभर लेटरमा एक्सप्लेन गर्न सक्नुहुन्छ कि यो टाइममा चाहिँ मैले जबहरू जगल गरेर आएको थिएँ जसले गर्दाखेरि चाहिँ मैले पढाइमा धेरै ध्यान दिन पाएन सो जिपिए माइट बी लेस तर मैले कामबाट यो कुरा चाहिँ सिकेको छु भन्ने वेमा तपाईँले जस्टिफाई गर्न सक्नुहुन्छ कि कभर लेटरमा त्यो कुराहरू सो दिस इज वाइ कभर लेटर इज रियली इम्पोर्टेन्ट सो तपाईँले आफैले यदि रेक्रुटरको हिसाबमा हेर्ने हो भने पनि तपाईँलाई एउटा इमेल आयो जसमा चाहिँ एउटा सब्जेक्टमा माई सिभी भनेर आयो र अट्याचमेन्ट मात्रै छ इमेल के पनि छैन भने द्याट डज नट लुक लाइक प्रोफेसनल तपाईँलाई पनि त्यो पढ्न मन नलाग्न सक्छ तर इन्स्टेड यु गेट अ भेरी वेल रिटन सब्जेक्ट लाइन र वेल रिटन कभर लेटर एकदम मजाले एक्सप्लेन गरेको र अट्याचमेन्टमा सिभी छ भने यु वुड बी मोर अट्र्याक्टेड टु द एप्लिकेसन द्याट इज भेरी वेल फर्मेटेड भेरी वेल रिटन इन्स्टेड अफ जस्ट एन अट्याचमेन्ट विथ नो बडी सो इट्स द बेसिक कमन सेन्स द्याट यु क्यान युज आफ्नो साइडबाट पनि ओके कस्तो खालको कुरामा चाहिँ बढी अट्र्याक्टिभ हुन्छ होला मेरो लागि पनि त्यो वेमा पनि तपाईँले हेर्न सक्नुहुन्छ सो यसमा चाहिँ मैले एउटा आफ्नै नाम राखेर चाहिँ एउटा फर्मेट चाहिँ क्रिएट गरेको छु र यसैबाट चाहिँ आई विल बी एक्सप्लेनिङ वाट आर द इन्फर्मेसन द्याट यु क्यान एक्चुली इन्क्लुड सो यसमा चाहिँ मैले डियर सर म्याडम भनेर राखेको छु तर इफ यु क्यान फाइन्ड आउट द नेम तपाईँले नाम राख्नुभयो भने इट विल बी मोर कस्टमाइज सो फर्स्ट लाइनमा चाहिँ तपाईँले कस्तो इन्फर्मेसन इन्क्लुड गर्नुपर्ने हुन्छ भने चाहिँ यु हेभ टु सो द्याट यु आर इन्ट्रेस्टेड इन वर्किङ फर दिस कम्पनी र तपाईँले कहाँबाट त्यो भ्याकेन्सीको बारेमा थाहा पाउनुभयो त्यो सोर्स पनि तपाईँले राख्नुपर्ने हुन्छ फर्स्ट लाइनमा चाहिँ सो यसमा चाहिँ आइम राइटिङ दिस लेटर टु एक्सप्रेस माई इन्ट्रेस्ट इन वर्किङ विथ द कम्पनी आइ एम भेरी ग्रेटफुल टु यु फर प्रोभाइडिङ मी विथ एन अपर्च्युनिटी टु अप्लाई फर दिस पोजिसन अफ वाट इज द पोजिसन विच हेज रिसेन्टली फलन भ्याकेन्ट इन यर कम्पनी इन काठमाडौँ नेपाल one of the information that you can include is तपाईँले त्यो इन्फर्मेसन कहाँबाट पाउनुभयो इट कुड बी न्युज लेटर इट कुड बी जब पोर्टल्स अरू कुनै लिङ्क्डइन होला कसैको साथीको पोस्टबाट होला त्यो कुरा त्यो सोर्स पनि तपाईँले फर्स्ट लाइनमा चाहिँ राख्नुपर्ने हुन्छ र सेकेन्डमा चाहिँ यु हेभ टु एक्सप्लेन अबाउट योर सेल्फ तपाईँको इन्ट्रोडक्सन दिनुपर्ने हुन्छ हु आर यु वेयर युर फ्रम र पछि गएर चाहिँ तपाईँको फर्स्टमा चाहिँ यु हेभ टु एक्सप्लेन अबाउट यर एजुकेसनल ब्याकग्राउन्ड तपाईँले आफ्नो पढाइ कहाँबाट गर्नुभयो केमा गर्नुभयो तपाईँले त्यो पढाइमा चाहिँ तपाईँले वाट आर द एक्स्ट्रा इन्फर्मेसन अर एक्स्ट्रा करिकुलर एक्टिभिटिज द्याट यु आर इन्भल्भ इन द्याट कुड बी हेल्पफुल अहिलेको तपाईँले अप्लाई गरिरहेको जबमा त्योभन्दा बाहेक वाट आर द एक्स्ट्रा सर्टिफिकेसन द्याट यु हेभ टेकन जसले गर्दाखेरि चाहिँ तपाईँको स्किल चाहिँ अझ बढी स्ट्रङ भएको छ र अझ बढी होन भएको छ त्यो कुराहरू चाहिँ तपाईँले चाहिँ यसमा लेख्न सक्नुहुन्छ र यो स्याम्पलमा चाहिँ मैले आफ्नो एजुकेसन ब्याकग्राउन्डको बारेमा मैले आफ्नो एमबिएको बारेमा लेखेको छु मेरो ब्याचलर्सको बारेमा लेखेको छु मैले एक्स्ट्रा एज अ ह्युमन रिसोर्स एक्जिक्युटिभ मलाई चाहिने भनेको मेन डकुमेन्टेसन र करेस्पोन्डिङ स्किल्स हो त्यो मैले एक्स्ट्रा सर्टिफिकेसन लिएको कुरा पनि राखेको छु त्यसले गर्दाखेरि चाहिँ अझ जस्टिफाइड हुन्छ अबाउट माई कम्पिटेन्सिज होइन मैले एक्स्ट्रा के गरेको छु त मेरो स्किल बढाउनको लागि अरू मेरो पर्सनल डेभलपमेन्टको लागि भन्ने कुरा मैले जस्टिफाई गर्न सकेको छु यसबाट वाट आर द एक्स्ट्रा ट्रेनिङ एन्ड वर्कसप्स द्याट आई हेभ पार्टिसिपेटेड इन जसले चाहिँ गर्दाखेरि चाहिँ मेरो काम चाहिँ द्याट वुड प्रुभ द्याट आई कुड बी अ बेटर क्यान्डिडेट फर द पोजिसन द्यान द रेस्ट अफ द पिपल
त्यो भएपछि चाहिँ नेक्स्टको प्याराग्राफमा चाहिँ यु क्यान इन्क्लुड अबाउट यर वर्क एक्सपिरियन्स तपाईँको कति वर्षको वर्क एक्सपिरियन्स छ त्यो वर्क एक्सपिरियन्स भन्दा बाहेक तपाईँले मेन जब भन्दा बाहेक तपाईँले एक्स्ट्रा गिग के गर्नुभएको छ फ्रिल्यान्सिङ प्रोजेक्ट हुनसक्छ त्यो फ्रिल्यान्सिङ प्रोजेक्टमा तपाईँले के काम गर्नुभएको छ कस्तो खालको कामहरू गर्नुभएको छ अनि त्यसमा चाहिँ तपाईँले लर्निङ के भयो वाट आर द स्किल्स द्याट यु हेभ गेन त्यो कुरा चाहिँ तपाईँले एक्सप्लेन गर्न सक्नुहुन्छ तर यदि तपाईँको वर्क एक्सपिरियन्स छैन तपाईँले जब गर्नुभएको छैन भने यु कुड इन्क्लुड यर भलन्टियरिङ एक्सपिरियन्सहरू हुनसक्छ एक्स्ट्रा कुनै इभेन्टहरूमा पार्टिसिपेट गरेको हुनसक्छ जुनमा चाहिँ तपाईँले यस्तो खालको स्किलहरू गेन गर्नुभयो जुन चाहिँ तपाईँको जबमा डिरेक्टली अप्लाई गर्न सक्नुहुन्छ सो दिज आर द काइन्ड अफ इन्फर्मेसन द्याट यु क्यान इन्क्लुड तपाईँको कभर लेटरमा चाहिँ सो तपाईँले जुन सिभीमा लेख्नुहुन्छ रेज्युममा लेख्नुहुन्छ त्यसलाई जस्टिफाई गर्ने र सपोर्टिङ स्टेटमेन्टहरू चाहिँ तपाईँले कभर लेटरमा चाहिँ इन्क्लुड गर्न सक्नुहुन्छ र फाइनली चाहिँ यु हेभ टु बी ग्रेटफुल यु हेभ टु थ्याङ्क देम कि यु हेभ बिन गिभन दिस अपर्च्युनिटी र यु आर भेरी एक्साइटेड र यु लुकिङ फरवर्ड टु बी अ पार्ट अफ दिस कम्पनी भनेर चाहिँ तपाईँले चाहिँ एन्डिङमा कन्क्लुड गरेर चाहिँ तपाईँले सिम्पली आफ्नो नाम लेखेर अट्याचमेन्टमा रेज्युमे चाहिँ पठाउन सक्नुहुन्छ यो गर्नुभयो भने चाहिँ तपाईँलाई रेक्रुटरको साइडबाट कस्तो खालको क्वेसनहरू आउन सक्छ त्यो खालको आन्सर्सहरू तपाईँले गर्नुभयो भने तपाईँलाई चाहिँ लाइक इन्टरभ्यूमा चाहिँ कस्तो खालको लागि मात्र बोलाउँछ भने they have all the information about you रेज्युमेमा हेरेर तपाईको आफ्नो स्किलहरुको बारेमा थाहा भयो अनि कभर लेटरमा जस्टिफाइड पनि भयो सपोर्टिङ डकुमेन्ट्स पनि पाउनु भयो र इन्टरभ्यूमा चाहिँ they would only ask you for the cross checking okay तपाईले यस्तो लेख्नु भएको रहेछ could you please explain भनेर so that तपाईले ट्रुथफुली भन्नु भएको हो कि तपाईले चाहिँ अलि एक्जाजरेट गर्नु भएको छ त्यो क्रस चेकिङ मात्रै गर्न सक्छ सो कस्ता खालको क्वेशन्सहरु आउँछ होला त हायरिङ म्यानेजरबाट रेक्रुटरबाट व्हाट आर द थिंग्स दैट दे आर लुकिङ फर त्यो क्वेशन्सहरु सोचेर त्यसको आन्सर्स तपाईले यदि रेज्युमे र कभर लेटरमा लेख्नु भयो भने आई थिंक इट वुड बी पर्फेक्टली क्युरेटेड फर यु So we can have 5 minutes of discussion अहिले यदि कसैलाई चाहिँ यदि क्वेशन छ भने we can take 3 questions अहिलेको लागि किनभने पछि गएर सबैजनाको धेरै क्वेशन हुन सक्छ बिर्सिन पनि सक्छ so I would take 3 questions अहिले cover letter र resume को लागि so anyone can raise their hand and unmute themselves or you can ask question only 3 questions for now Does anyone have any questions? No? Okay, एकजना अमृत पौडेल जीले I have a questions भन्नु भएको छ अमृत जी आफुलाई unmute गर्नुस् so you can ask the questions. Hello everyone. So my question is about regarding the resume. Okay, resume मा चाहिँ कुरा हुँदाखेरि भनौं न एज अ माथि चाहिँ जबलाई राख्ने भन्ने कुरा भयो अब कतिजनासँग स्टुडेन्टसँग एक्सपिरियन्स हुँदैन बट कलेजको क्लबहरू अथवा भनौं न अथवा अरू अर्गनाइजेसनसँग एसोसिएट हुन्छ सो इन दैट सिनारियो त माथिको कन्टेक्स्टमा जुन जब छ नि त्यसमा चाहिँ अब कलेजको इन्भल्भमेन्ट राख्दा हुन्छ कि अर इज इट बेटर टु गो विथ लाइक एजुकेसन अर अचिभमेन्टको कुरा सो द्याट्स माई क्वेसन Okay, thank you for your question. So, यसमा चाहिँ okay explain गर्छ यदि तपाई फ्रेशर्स हो भने चाहिँ what you can do is तपाईको मेन सेलिङ पोइन्ट भनेको तपाईको एजुकेशनल क्वालिफिकेसन हुन्छ सो यो कुरामा चाहिँ तपाईको एजुकेशनल क्वालिफिकेसनलाई चाहिँ फर्स्ट प्राइमरी इन्फर्मेसनको रूपमा चाहिँ राख्दाखेरि हुन्छ हैन सो तर तपाईको यदि job experience छैन तर you are involved in clubs it could be road track it could be college clubs हरु त्यो चाहिँ तपाईले सेपरेट एउटा टपिक राख्न सक्नुहुन्छ क्लब मेम्बरशिप्स भनेर हैन सो त्यो त्यसमा चाहिँ तपाईले जतिवटा इभेन्टहरु अर्गनाइज गर्नु भयो होला अटेन्ड गर्नु भयो होला अर कुनै अरु स्किल्सहरु तपाईले गेन गर्नु भयो होला त्यो खालको कुराहरु चाहिँ तपाईले त्यो हेडिङको अन्डरमा चाहिँ राख्दिनु भयो हुन्छ कलेजकै यदि क्लब हो इन्टरनल भने चाहिँ तपाईले चाहिँ एजुकेशनल क्वालिफिकेसनमै अघि जस्ट शो यु अगाडि है सो हामीले अघि रेज्युमेमा जब क्वालिफिकेसनमा आफ्नो कलेजको नामहरु राखेको थियौ हैन सो त्यसकै अन्डरमा चाहिँ तपाईले जसरी यदि वर्क एक्सपिरियन्सको अन्डरमा तपाईले आफ्नो जेडी राख्नुहुन्छ भने कलेजको एक्सपिरियन्समा चाहिँ तपाईले यहाँनिर चाहिँ सपोज तपाईले ब्याचलर कम्प्लिट गर्नुभयो तपाईले यो डिस्टिंक्सनमा अर मेबी यो जीपीए पाउनु भयो अनि त्यो भन्दा बाहेक चाहिँ तपाई यो क्लबमा चाहिँ एज अ मेम्बरको रूपमा काम गर्नु भएको छ यो कुरामा चाहिँ तपाईले इन्भल्भ हुनु भएको थियो यो प्रोजेक्टहरु गर्नु भएको थियो भन्ने कुराहरु चाहिँ तपाईले यसमै इन्क्लुड गर्नु भए पनि हुन्छ र त्यो भन्दा बाहेक यदि तपाईले इन्टर्नशिप गर्नु भएको छ भने चाहिँ त्यो चाहिँ वर्क हिस्ट्रीको अन्डरमा आउँछ र यदि कुनै
फ्रीलान्सिङ वेमा अरू तपाईँले आफ्नै इन्ट्रेस्टको अनुसारले तपाईँको यदि कुनै प्रोजेक्टहरू स्पेसली फर आइटी पिपल यदि प्रोजेक्ट गर्नुभएको छ भने त्यो पनि वर्क हिस्ट्रीमै राख्नु भए पनि हुन्छ र त्यो प्रोजेक्ट राख्ने बेलामा सर्टली एउटा तपाईँको प्रोजेक्ट के को बारेमा हो त्यो कुरा पनि एक्सप्लेन गर्नुभयो भने चाहिँ अझ बढी डेप्थ चाहिँ दिन्छ तपाईँको एक्सपिरियन्सलाई एक्सप्लेन गर्नको लागि एक्सपिरियन्स भन्दा नि तपाईँको कम्पिटेन्सिज र स्किल्सलाई एक्सप्लेन गर्नको लागि चाहिँ त्यसले चाहिँ इन्फर्मेसन प्रोभाइड गर्न सक्छ आई होप यसले चाहिँ आन्सर भयो होला तपाईँको क्वेसन अरू कसैको केही क्वेसन छ अदरवाइज वी क्यान मुभ फरवर्ड ओके ग्रेट सो फाइनली अब चाहिँ इन्टरभ्यू प्रिपरेसन तपाईँले अप्लाई पनि गर्नुभयो होइन यु गेट कल फर एन इन्टरभ्यू सो इन्टरभ्यूमा पुगेपछि चाहिँ वाट आर द थिङ्स द्याट यु थिङ्क अफ सो इन्टरभ्यूको लागि कसरी प्रिपेयर गर्ने भन्ने कुरामा चाहिँ आज हामी अलिकति डिस्कस गर्छौँ So the first thing that you need to do whenever you are planning to prepare for an interview is to know yourself. It is very important. It might not look like obvious, but if you are sure कि तपाईलाई चाहिँ कुन ठाउँमा काम गर्न मन छ, what are your interests, कस्तो खालको job गर्न मन छ, कस्तो खालको कम्पनीमा गर्न मन छ, त्यो कुरा चाहिँ तपाईले आफ्नो इन्ट्रेस्टलाई बुझ्नु भयो भने it will be easier for you to find out jobs or find out companies हरु पनि हैन. So first thing that you need to do is to know yourself. तपाईको इन्ट्रेस्ट के हो, तपाईलाई कस्तो खालको काममा जबमा काम गर्न मन छ. There could be a few jobs, like for example, okay, मेरो केसमा HR के job होला, तर that does not mean कि जस्तो HR को job vacancy भए पनि म चाहिँ काम गर्छु भन्ने त हुँदैन. There are few things मेरो आफ्नो personal values होला, मेरो personal preferences होला, जुन कुरामा चाहिँ यदि त्यो कुरा म्याच हुँदैन भने म नगर्न पनि सक्छु. सो त्यो कुराहरुमा चाहिँ क्लियर हुनुपर्छ. तपाईको पर्सनल गोल के हो, तपाईको पर्सनल प्रेफरेन्स के हो, त्यो कुरा क्लियर भयो भने चाहिँ तपाईलाई जब खोज्न सजिलो हुन्छ. Next is you find a vacancy online or somewhere in the newspaper or job portals हैन. तपाईले जब भेटाउनु भयो तर त्यो जब चाहिँ तपाईको आफ्नो इन्ट्रेस्टसँग म्याच हुन्छ कि हुँदैन. सो त्यो कस्तो हुन्छ भने एचआर को केसमा फर एक्जाम्पल मेरो लागि चाहिँ I would want more the psychological aspect about building people, motivating people, guiding people वाला पार्टमा चाहिँ बढी फोकस गर्न चाहन्छु. तर जुन भ्याकेन्सी मैले देखेको छु that is more about payroll, attendance हरु हैन, performance management. That's not my interest. So HR के भ्याकेन्सी होला तर त्यो मसँग म्याच नभएको हुन सक्छ. सो त्यसको लागि चाहिँ मलाई त्यो HR को भ्याकेन्सी कुन कस्ता खालको हो, what are the things that they are looking for, त्यो खालको जब पनि पत्ता लगाउन चाहिँ धेरै नै जरुरी हुन्छ. The next is know the company. कतिवटा कम्पनीको कल्चर र मेरो आफ्नो पर्सनल कल्चर चाहिँ म्याच नभइरहेको हुन सक्छ हैन. मलाई चाहिँ अब सपोज एकदमै कर्पोरेट मन पर्ने होला र I might not feel very comfortable in the startup. Or there would be people who would love working in a very flexible environment, startup where they can experiment. There are rigid, structured way of company. So the thing that you need to understand is तपाईको आफ्नो इन्ट्रेस्ट के हो, तपाईको जुन भ्याकेन्सी देख्नु भएको छ तपाईको इन्ट्रेस्टसँग म्याच हुन्छ कि हुँदैन र तपाईको आफ्नो प्रेफरेन्स, वर्किङ प्रेफरेन्स र कल्चर चाहिँ त्यो कम्पनीसँग म्याच हुन्छ कि हुँदैन, तपाईले खोज्नु भएको कल्चर त्यो कम्पनीमा छ कि छैन भन्ने कुरा चाहिँ तपाईले पत्ता लगाउनु पर्ने हुन्छ. सो दैट तपाईले त्यो कम्पनीमा जोइन गरेपछि कुनै किसिमको डिसस्याटिस्फ्याक्सन चाहिँ नहोस्. अगाडि नै तपाईले सबै कुरा इन्फर्मेसन पाउनु भयो भने गएपछि ए ला कस्तो सोचेको थिए, कस्तो खालको कम्पनी परेछ भन्ने चाहिँ नहोस्. सो त्यो कुरा चाहिँ तपाईले चाहिँ इन्टरभ्यु भन्दा अगाडि चाहिँ रिसर्च गर्नु भयो भने तपाईको आफ्नो लागि पनि सजिलो हुन्छ. र इन्टरभ्युमा दिन जाने बेलामा चाहिँ द थिङ दैट यु नीड टु अन्डरस्ट्यान्ड इज नो म्याटर कुन पोजिसनको लागि हो, यु अलवेज नीड टु ड्रेस द पार्ट. So you need to dress appropriately. It does not mean कि okay fine तपाईको काम भनेको जहिले पनि कम्प्युटरको अगाडि बसेर गर्ने काम हुन्छ. त्यसको लागि चाहिँ म टी-शर्ट र हाफ प्यान्टमा बसे पनि त भइहाल्छ नि भन्ने खालको हुन सक्छ. That might be the case. पछि कम्पनी स्टार्ट गरेपछि they might let you wear those. तर तपाईको इन्टरभ्युमा आउने बेला you need to be presentable. You don't need to be suited, booted, tie, suit हुनुपर्छ भन्ने छैन, but at least you need to be dressed in a smart casual हैन, एकदमै presentable way मा चाहिँ तपाई चाहिँ ड्रेस गर्नुपर्ने हुन्छ. र अर्को कुरा चाहिँ हामी खासै हामीले याद नगर्ने कुरा भनेको चाहिँ हामीले इन्टरभ्युमा दिने बेला देयर आर फ्यु फेशियल एक्सप्रेसन जुन चाहिँ हामी आफै पनि अवेयर भएको हुँदैनौँ. सो कम्पनीले चाहिँ सर्टेन खालको चाहिँ क्वेसन्सहरु सोधेको हुन सक्छ जुन चाहिँ हामीलाई पर्सनली मन नपरेको हुन सक्छ. सो वान अफ द क्वेसन्स दैट लट अफ कम्पनीज टेन्ड टु आस्क एन्ड सम क्वेसन्स दैट वी माइट नट पर्सनली लाइक इज वेयर डु यु सी योरसेल्फ इन 5 years. सो दैट त्यो क्वेसन चाहिँ मलाई सोध्यो भने आई बी कस्तो क्वेसन सोध्या होला, किन सोध्या होला भन्ने हुन सक्छ हैन. और you might not have thought about the answer, like
ओ सेट यो त मैले कहिले सोचेकै थिएन भन्ने खालको हुनसक्छ सो त्यो कुराहरू चाहिँ त्यस्तो खालको सरप्राइजिङ क्वेसन्सहरू आउने बेलामा चाहिँ हाम्रो फेसियल एक्सप्रेसन चेन्ज भएको हुनसक्छ र त्यो कुरा चाहिँ रेक्रुटर्सहरूले चाहिँ जहिले नोटिस गरिरहेको हुन्छ सो मेक स्योर कि तपाईँको आफ्नो फेसियल एक्सप्रेसन डज नट मिन कि पोकर फेस होस् तर कस्तो खालको फेसियल एक्सप्रेसन तपाईँले बनाइरहनु भएको छ कुनै क्वेसनले अफेन्ड गर्दाखेरि तपाईँले मुख बिगाइरहनु भएको छ कि अरू तपाईँ सरप्राइज हुनुभयो कि त्यो खालको कुराहरू चाहिँ तपाईँले आफ्नो फेसियल एक्सप्रेसनको बारेमा पनि ध्यान दिनु हो भन्ने चाहिँ हुँदैन तर इट माइट कम अक्रस लाइक द्याट होइन सो त्यो कुराहरू पनि तपाईँले चाहिँ नोटिस गर्नुपर्ने हुन्छ र वेन एभर यु एन्टर इन्टरभ्यूमा रुममा छिर्ने बेलामा तपाईँ चाहिँ स्लाउच गरेर हिँड्नु भएको छ कि तपाईँ कन्फिडेन्ट भएर चाहिँ अलिकति ब्रड चेस्ट गरेर हिँड्नु भएको छ त्यो कुराले पनि एकदमै म्याटर गर्छ कतिको कन्फिडेन्ट छ कतिको नर्भस छ के सोचिरहेको हुनसक्छ होइन कतिको पोजिटिभ छ कतिको पेसिमिस्टिक छ मान्छे त्यो कुरा सबै कुरा चाहिँ रेक्रुटर्सहरूले नोटिस गरिरहेको हुन्छ म्याक्सिमम् केसेसमा चाहिँ रेक्रुटर्सहरू जहिले पनि 2जना 3जनाको प्यानलमा चाहिँ तपाईँलाई इन्टरभ्यू गर्न सक्नुहुन्छ र फ्यु केसेसमा चाहिँ सिङ्गल पर्सन पनि हुनसक्छ सो वेन एभर यु फेस अ प्यानल अफ इन्टरभ्युवर्स क्वेसन सोध्ने जहिले पनि 1जना अरू 2जना हुन्छ र 1जना मान्छे जहिले पनि साइलेन्टली अब्जर्भ गरिरहेको हुन्छ र उहाँहरूले अब्जर्भ गर्ने पार्ट भनेको तपाईँको फेसियल एक्सप्रेसन कस्तो छ तपाईँको बडी ल्याङ्ग्वेज कस्तो छ तपाईँले कसरी एन्टर गर्नुभयो तपाईँले क्वेसन्सलाई कसरी फेस गर्नुभयो अल द्याट नन भर्बल कम्युनिकेसन चाहिँ अब्जर्भ गरिरहेको हुन्छ सो त्यो कुरा पनि तपाईँले ध्यान दिन चाहिँ एकदमै धेरै जरुरी हुन्छ Now we'll be talking about the types of interview questions. यो चाहिँ हामीले अगाडि सोचेको नहुन सक्छ कि ओके इन्टरभ्यू क्वेसन्सको पनि टाइपहरू हुन सक्छ वी डोन्ट नो अबाउट द्याट भन्ने पनि हुन्छ र तर रेक्रुटर्सले सोध्ने बेलामा देयर आर अलवेज अ फ्यु क्वेसन्स जुन चाहिँ उहाँहरूले सोद्धाखेरि चाहिँ क्याटेगोराइज गरेको हुनसक्छ सो द ट्रेडिसनल क्वेसन्सहरूको बारेमा भन्दाखेरि चाहिँ टेल मी समथिङ अबाउट यु होइन टेल अस अबाउट यर सेल्फ भन्ने खालको ट्रेडिसनल क्वेसनहरू हुनसक्छ जहाँ चाहिँ दे वान्ट टु नो अर अन्डरस्ट्यान्ड अबाउट यु तपाईँ कहाँ बस्नुहुन्छ तपाईँले के पढ्नुभयो कतिजना हुनुहुन्छ फ्यामिलीमा त्यो खालको क्वेसन्सहरू तपाईँको ब्याकग्राउन्ड चेकको लागि सोध्न सक्नुहुन्छ तपाईँको स्किल्स क्वालिफिकेसन तपाईँले अगाडि तपाईँको एक्सपिरियन्स कति छ तपाईँले कहाँ काम गर्नुभयो यदि तपाईँ कलेजमा हुनुहुन्छ भने वाट आर द प्लेसेस द्याट यु वर इन्भल्भ इन त्यो खालको ट्रेडिसनल क्वेसन्सहरू सोध्न सक्नुहुन्छ अर्को इज सिचुएसनल क्वेसन्सहरू नर्मली फ्रेसर्सहरूको लागि यो क्वेसन्सहरू चाहिँ नआउन सक्छ मोर चाहिँ उहाँहरूलाई फोकस हुने भनेको बिहेभियरल क्वेसन्स हो जुन चाहिँ हामी यसपछि डिस्कस गर्छौँ र सिचुएसनल क्वेसन्स भनेको चाहिँ तपाईँको एटिट्युड कस्तो छ तपाईँको प्रब्लम सल्भिङ कस्तो छ होइन त्यो एनालाइटिकल स्किल्सहरू टाइम म्यानेजमेन्ट स्किल्सहरू बुझ्नको लागि चाहिँ उहाँहरूले चाहिँ क्वेसन सोध्नुहुन्छ सो कस्तो खालको क्वेसन हुन्छ भने दे गिभ यु अ सिचुएसन होइन त्यो सिचुएसनमा तपाईँले कसरी त्यसलाई ह्यान्डल गर्नुहुन्छ भन्ने खालको क्वेसनहरू सोध्न सक्नुहुन्छ कि सो दे माइट गिभ यु अ सिचुएसन ओके इफ यु आर फ्रम अ सेल्स ब्याकग्राउन्ड ओके लेट्स फर एक्जाम्पल लेट्स से तपाईँले कुनै प्रडक्ट पिच गर्ने बेलामा द क्लाइन्ट इज नट इन्ट्रेस्टेड एट अल त्यो इन्ट्रेस्ट नहुने बेलामा तपाईँले त्यो इन्ट्रेस्ट कसरी जगाउनुहुन्छ ओर वाट आर द थिङ्स द्याट यु वुड डु टु एक्चुली मेक योर क्लाइन्ट इन्ट्रेस्टेड इन द प्रडक्ट भन्ने खालको क्वेसन सोध्न सक्नुहुन्छ र त्यो क्वेसनलाई आई थिङ्क होस्टले भर्खरै म्युट गरिदिनु भयो जस्तो छ
So Sadiksha, हजुर Sadiksha ji, I guess our candidate have missed the part. You were, I think, host has muted you, so maybe you were, your internet was disconnected. That could be the problem. So could you please repeat that and then start like? Okay, sure. Okay, which part? I think after the address, like type of interview question, that was the. Okay, great. ठिक छ. So I'll repeat the types of interview questions again, होइन. So यसमा चाहिँ हामीले चाहिँ interview questions पनि different खालको हुन्छ र भन्ने. Yes, type. Okay, great. So different types of interview questions हुन्छ र भन्ने खालको क्वेसन्सहरु चाहिँ आउन सक्छ के यसमा. So यसमा चाहिँ normally question सोध्ने भनेको चाहिँ 3 types of questionsहरु हुन्छ. So we'll ask you 3 types of questions भनेर कहिले पनि भन्दैन, तर when you analyze the type of questions that they might ask you, यो चाहिँ 3टा क्याटेगोरीमा चाहिँ क्याटेगोराइज गरेको हुन्छ हैन. So first is traditional question. So traditional question मा चाहिँ what they ask you is normally about your background हैन. So tell me about you भन्ने हुन्छ. अनि तपाईको फ्यामिलीको बारेमा सोध्न सक्नुहुन्छ, कहाँ बस्नुहुन्छ, कहाँबाट पढाइ सक्नुभयो, what was your last job and what are the skills and qualifications, त्यो खालको कुराहरु चाहिँ तपाईलाई सोध्न सक्नुहुन्छ. Next is situational. So situational question चाहिँ normally चाहिँ professionalsहरुलाई सोध्ने गर्छ. So यसमा चाहिँ situational questions-हरुमा चाहिँ तपाईको attitude, problem solving capacity-हरु, time management-हरु कतिको छ, तपाईको यो skills-हरु भन्ने खालको questions-हरु हुन्छ. So situational-मा चाहिँ तपाईलाई एउटा situation दिन्छ र यो situation-मा तपाईले कसरी answer गर्नुहुन्छ भन्ने खालको कुराहरु चाहिँ उहाँले हेर्न खोज्नुहुन्छ. Finally, the behavioral question मा चाहिँ तपाईको task based हुन्छ. They might give you a task. They might say कि okay, give me okay, sell this pen to me भन्ने खालको task दिन सक्नुहुन्छ र त्यो task चाहिँ तपाईले कसरी complete गर्नुहुन्छ हैन, कतिको तपाई confident हुन्छ, कतिको open minded हुन्छ, त्यो खालको कुराहरु चाहिँ हेर्नुहुन्छ के यसमा. So last job situation यदि तपाईले गर्नु भएको छ अगाडि job भने चाहिँ last job situation मा तपाईलाई कस्तो खालको situation आयो र त्यो situation लाई तपाईले कसरी handle गर्नुभयो भन्ने खालको questions चाहिँ धेरै आउन सक्छ. To understand the questions यसमा चाहिँ you can simply Google हैन the situational types of interview questions or behavioral types of interview questions भनेर तपाईले Google गर्नुभयो भने you can find plenty of questions for sampleहरु that you can practice तपाईहरु एक्लै बस्ने बेलामा, or they might even give you यसमा चाहिँ answersहरु कसरी रिप्लाई गर्ने भन्ने खालको टिप्सहरु पनि तपाईले अनलाइनमा चाहिँ भेट्न सक्नुहुन्छ. So यदि तपाईले चाहिँ यस्तो खालको क्वेशन्सहरु चाहिँ हुन सक्ने रहेछ र यस्तो खालको लागि चाहिँ मैले प्रिपेयर हुनुपर्छ है भनेर तपाईले चाहिँ आफूले प्रिपेयर गर्नुभयो भने you will be more confident इन्टरभ्यु दिने बेलामा चाहिँ. So interview questions are the भयो नै हैन. So यसमा चाहिँ इन recruiters हरुले interview questions सोध्ने बेलामा चाहिँ कस्तो खालको टास्क कसरी चाहिँ रेट गर्छ त तपाईको आन्सरहरु भन्ने हुन्छ. So यसलाई चाहिँ स्टार मेथड भन्छ, जुन चाहिँ इन्टरभ्युअरहरुले चाहिँ इन्टरभ्यु लिने बेलामा चाहिँ रेटिङको रूपमा चाहिँ युज गर्नुहुन्छ. So स्टार मेथड भन्नाले सिचुएसन, टास्क, एक्सन र रिजल्ट. अघि जसरी हामीले सिचुएसनल र बिहेभियरल क्वेशनको बारेमा कुरा गर्यौं, यसमा चाहिँ तपाईलाई एउटा कुनै सिचुएसन दिन सक्छ इन्टरभ्युअरले हैन, एउटा च्यालेन्ज दिन्छ. Like for example, sell me this pen. So त्यो भनिसकेपछि त्यो टास्क दिएपछि यो पेन चाहिँ मलाई सेल गर, that is the target. रेक्रुटरलाई तपाईले पेन सेल गर्नुपर्ने हुन्छ. त्यो गर्दाखेरि तपाईले कसरी चाहिँ कन्भिन्स गर्नुहुन्छ, कसरी सेल गर्नुहुन्छ, त्यो टास्क कसरी कम्प्लिट गर्नुहुन्छ, and what are the action that you would take हैन. So action wise चाहिँ अब तपाईले मेबी सायद फर्स्टमा इन्ट्रोड्युस गर्नुहुन्छ होला, तपाईले पेनको बारेमा एक्सप्लेन गर्नुहुन्छ होला, क्वालिटिजहरु, बेनिफिट्सहरु बताउनुहुन्छ होला. सो कस्तो खालको एक्सनहरु लिनुहुन्छ र त्यो एक्सन चाहिँ रिजल्टमा कसरी टर्न हुन्छ. मेबी कन्भिन्सिङ थियो कि थिएन, पर्सुएसिभ थियो होला, ओके यो मान्छे चाहिँ एक्चुअली गर्न सक्छ, मलाई चाहिँ एकदम किन्न मन लाग्यो यस्तो कुरा सुनेर हुन सक्छ, अर लाइक त्यति धेरै कम्पिटेन्सी नै रहेनछ भन्ने खालको रिजल्ट आउन सक्छ. सो स्टार मेथड चाहिँ युजली इन्टरभ्युअरहरूले चाहिँ युज गर्ने गर्छ यसमा चाहिँ टु इभ्यालुएट कि तपाईको स्किल्सहरु चाहिँ कति छ भनेर हैन. र फ्यु टिप्स. सो इन्टरभ्युमा आउनुभन्दा अगाडि चाहिँ So interview जानुभन्दा अगाडि चाहिँ there are a few steps that you need to take so that you are well prepared for the interview. यसमा चाहिँ firstमा the thing that you need to do is obviously you need to research about the company. You can look at the website, you can Google them, you can find the people working in the company through LinkedIn हैन. So त्यो कम्पनीले के काम गर्छ, त्यो कम्पनीको objective के हो हैन, what are the products and services that they provide, त्यो खालको कम्पनीको बारेमा चाहिँ तपाईले रिसर्च गर्नुपर्ने हुन्छ. किनभने इन्टरभ्युअरहरूले युजुअली हाम्रो कम्पनीको बारेमा सुनेको छ कि छैन, what do you
know about the company, why do you want to join the company भन्ने खालको क्वेशन्सहरु सोध्न सक्नुहुन्छ. So if you do not know anything about the company, they would not be convinced that you actually want to work in the company, because यदि भन्ने नै हो भने यदि हामीलाई त्यो कम्पनीको बारेमा थाहा नै छैन भने भ्याकेन्सी छ भनेर मात्र हामी त जब गर्न त खोज्दैनौँ. वी वान्ट टु नो कस्तो खालको कम्पनी, कस्तो खालको टिममेट्सहरु छ, त्यो खालको त हामी बुझ्न खोज्छौँ नि त. सो त्यो आफ्नो क्ल्यारिटीको लागि पनि र इन्टरभ्यूमा कन्फिडेन्ट देख्नको लागि पनि तपाईले आफ्नो कम्पनीको बारेमा चाहिँ रिसर्च गर्नुपर्ने हुन्छ. र त्यसै गरी चाहिँ तपाईले जबको बारेमा पनि रिसर्च गर्नुपर्ने हुन्छ. इज दिस द काइन्ड अफ जब द्याट यु वुड लाइक टु डु. किनभने त्यो डेजिग्नेसन सेम हो भन्दैमा सबै कम्पनी, सबै कल्चर, सबै टिममेट तपाईले खोजेको जस्तो नहोला, तपाईलाई मनपर्ने जस्तो नहोला. सो त्यो छ कि छैन भन्ने पनि तपाईले अगाडि रिसर्च गर्नुभयो भने यु क्यान अल्सो बी क्लियर कि तपाईलाई त्यो जब चाहिन्छ कि चाहिँदैन. इट्स नट जस्ट अबाउट कम्पनीलाई तपाईको चाहिन्छ कि चाहिँदैन, इट्स अल्सो अबाउट तपाईलाई त्यो जब चाहिन्छ कि चाहिँदैन. आर यु राइट फर द कम्पनी or is the company right for you, is both two ways कुरा हो नि त. सो त्यो कुरा चाहिँ तपाईले ध्यान दिनुपर्ने हुन्छ. र अन्डरस्ट्यान्डिङ योर फिट, तपाई त्यो कल्चरमा फिट हुन्छ कि हुँदैन र त्यो कम्पनी तपाईको पर्सनल लाइफमा फिट हुन्छ कि हुँदैन भन्ने पनि कुरा तपाईले यदि क्लियरली बुझ्नु भयो भने चाहिँ तपाईलाई सजिलो हुन्छ. र फाइनली प्रिपेयर, always prepare for the interview. One of the trick that I have done myself is यदि कतै पनि HR को भ्याकेन्सी छ भने मलाई यदि त्यो कम्पनीमा इन्ट्रेस्ट छैन भने पनि जस्ट फर द सेक अफ गेटिङ द एक्सपिरियन्स मैले चाहिँ यतिकै ऱ्यान्डमली इन्टरभ्यू पनि दिन गएको छु के, सो द्याट मलाई अलिकति बानी बसोस्, मेरो नर्भसनेस जाओस् भनेर चाहिँ आई हेभ डन द्याट. सो द्याट मेरो जब ड्रिम जबको लागि मलाई अप्लाई गर्नुपर्ने हुन्छ, आई एम भेरी कन्फिडेन्ट अबाउट द इन्टरभ्यू. सो इन्टरभ्यूमा नर्भस नहुनको लागि वान अफ द ट्रिक द्याट यु क्यान थिङ्क अबाउट इज डोन्ट टेक इट एज एन इन्टरभ्यू. इन्टरभ्यूमा जान लागेको भन्ने बित्तिकै एउटा एक्स्ट्रा सेन्स अफ नर्भसनेस हुन्छ द्याट यु हेभ टु इम्प्रेस द कम्पनी भनेर. बट थिङ्क अफ इट एज अ वे कि यु आर अल्सो गोइङ देयर टु अन्डरस्ट्यान्ड अबाउट द कम्पनी. इट्स नट जस्ट अबाउट तपाईँले जब पाउँछ कि पाउँदैन होइन, तपाईँ त्यो कम्पनीमा सेलेक्ट हुन्छ कि हुँदैन. इट्स अल्सो अबाउट वेदर यु सेलेक्ट द कम्पनी अर नट, बिकज इट्स आफ्टर अल इट्स अ टु वे प्रोसेस होइन. युआर नट जस्ट वर्किङ फर द कम्पनी बट युआर अल्सो बिङ अ पार्ट अफ द कम्पनी. युआर मेकिङ द्याट कम्पनी अ पार्ट अफ यर लाइफ, a major part of your life. So take your interview as an opportunity to understand the company better. So ask questions company like pani, if you find any questions that you think you need to know about the company, ask them, try to know about them. So communication way ma or meeting way ma tapaile लिनु भयो भने चाहिँ त्यो nervousness चाहिँ कम हुने धेरै चान्सेसहरु हुन्छ. र during the interview, okay, so on the way, so अघि हामी कुरा गरेर चाहिँ so dress appropriately, dress the part हैन. यदि तपाई you don't like dressing in formals, at least wear a shirt and a pant, be presentable and wear business casual so that you look very smart. Interview दिन जाने बेलामा understand your facial expressions, always arrive on time हैन. So interview जाने बेलामा if you reach late तपाईको impression त्यही नै बिग्रिन जान्छ के. So it shows you about the punctuality. You always need to be punctual यसमा चाहिँ हैन. So be aware about your body language. Whenever you are giving an interview, what you need to do is never, what you should not do actually is never put your phone on the table. If you dine belama यदि तपाईले आफ्नो फोन टेबलमा राख्नुहुन्छ भने it's a sign of disrespect. It shows that the company or the interview is not as important as your phone. र also त्यो मोबाइलले चाहिँ एकदमै धेरै distraction पनि create गरेको हुन सक्छ के. There might, your Wi-Fi might be on, your data might be on, constant notification आइरा होला, call आइराको होला. So त्यसले गर्दाखेरि distraction create हुन सक्छ र it shows that तपाईको लागि तपाईको आफ्नो personal phone or personal time is more important than the interview that you are giving to the company. So त्यसले गर्दाखेरि चाहिँ always, like, it's better if you switch off your phone, always keep it away when you are giving the interview. So these are the things that you need to understand whenever you are appearing for an interview. So यहाँसम्म यदि तपाईलाई केही क्वेशन्स छ भने we can take another 3 questions if you have any questions regarding interview, so that पछि गएर चाहिँ सबै एकैचोटी नहोस् र अहिले नै तपाईलाई यदि क्वेशन छ भने you can ask. And कसैलाई छ? So यदि कसैलाई क्वेशन छैन भने I would assume कि सबैजनाले एकदमै राम्रोसित बुझ्नु भएको छ, or I would assume कि कसैले केही पनि बुझ्नु भएको छैन र त्यही भएर क्वेशन्स नै छैन. We have one question here for Sadiksha. Any suggestions for Skype interview भन्नुभएको छ प्रतिमा जीले?
सो स्काइप इन्टरभ्यूमा अहिले चाहिँ मोस्ट प्रोबेबली सबैजनाको यदि भ्याकेन्सी छ र तपाईँ अप्लाई गर्नुभएको छ भने पनि भर्चुअल नै हुन्छ सो वान थिङ द्याट यु क्यान डु इज तपाईँको स्काइपमा चाहिँ तपाईँको यदि अनप्रोफेसनल नाम छ भने प्लिज चेन्ज यर नेम फर्स्ट अफ अल तपाईँको आफ्नो प्रोफेसनल नाम रियल नाम के हो त्यसमा चेन्ज गर्नु र तपाईँको यदि भिडियो कल छ भने एटलिस्ट बी प्रेजेन्टेबल त्यसमा पनि होइन सो तपाईँले यु कुड वेयर फर्मल्स अर जस्ट अ सर्ट ओर बी प्रेजेन्टेबल त्यसमा चाहिँ अनि आई थिङ्क भर्चुअलमा चाहिँ अझ बढी सजिलो हुन्छ बिकज त्यसमा चाहिँ यु क्यान बी फ्रिली योर सेल्फ एन्ड यु क्यान अल्सो किप यर नोट्स साइडमा सो यदि तपाईँलाई कुनै क्वेसनको चाहिँ आन्सर दिनलाई गाह्रो हुन्छ भने चाहिँ यु क्यान किप यर नोट्स होइन त्यो आन्सर्सहरू चाहिँ त्यो क्वेसन्सहरू आन्सर गर्नको लागि र केही क्वेसन्सहरू छ भने यु क्यान अलवेज रिफर टु यर नोट्स स्काइप इन्टरभ्यूमा द्याट्स द बेनिफिट भनौँ न भर्चुअल इन्टरभ्यूको लागि चाहिँ So, Sadiksha, we have another questions from Vivek Khatiwara. Okay. Salary include previous job experience which does not match the current intern application भन्नुभएको छ उहाँले चाहिँ yes definitely you can use होइन इन्टर्नको लागि चाहिँ त्यसमा चाहिँ अब मैले अघि चाहिँ रेलेभेन्ट इन्फर्मेसन मात्रै राख्दाखेरि बेटर भनेको छु तर यसमा चाहिँ वाट यु क्यान डु इज वी हेभ अल्सो टक्ड अबाउट द ट्रान्सफरेबल स्किल्स सो तपाईँले इन्टर्नसिप गर्नुभएको चाहिँ तपाईँले जुन जबमा अप्लाई गर्ने हो त्यसमा चाहिँ डिरेक्टली रेलेभेन्ट नहोला तर देयर कुड बी फ्यु ट्रान्सफरेबल स्किल्स जुन चाहिँ तपाईँले जहाँ इन्टर्नसिप गर्नुभयो त्यो चाहिँ तपाईँले ट्रान्सफर चाहिँ नयाँ कम्पनीमा अरू नयाँ जब पोजिसनमा चाहिँ गर्न सक्नुहुन्छ होइन सो लाइक तपाईँले अब म चाहिँ नन टेककै इक्जाम्पल दिन्छु सो सपोज मैले चाहिँ एचआरमा इन्टर्नसिप गरेको थिएँ तर मलाई चाहिँ मार्केटिङकोमा चाहिँ मैले जब अप्लाई गरेँ भने चाहिँ एचआरको काम गर्ने बेला वाट आर द थिङ्स द्याट आई लर्न जुन चाहिँ मैले मार्केटिङको जबमा अप्लाई गर्न सक्छु इट कुड बी पिपल स्किल्स किनभने एचआरको मेजर पार्ट भनेको टिम मेम्बर्सहरूसँग कुरा गर्नुपर्ने हुन्छ मान्छेसँग डिल गर्नुपर्ने हुन्छ डिफ्रेन्ट टेम्परामेन्ट्स भएको मान्छेहरू डिफ्रेन्ट एटिट्युड भएको मान्छेहरूसँग डिल गर्नुपर्ने हुन्छ सो यो स्किल चाहिँ मैले चाहिँ मार्केटिङ गर्ने बेलामा आई क्यान डिल विथ डिफ्रेन्ट क्लायन्ट्सहरू होइन क्लायन्टको निडहरू पुरा गर्न सक्छु त्यो रिलेसनसिप बिल्ड गर्न सक्छु भन्ने खालको स्किल चाहिँ ट्रान्सफर गर्न सक्छु नि त मेरो मार्केटिङको जबमा सो त्यो वेमा चाहिँ तपाईँले यदि एक्सप्लेन गर्न सक्नुभयो भने चाहिँ आई थिङ्क इट विल बी पर्फेक्ट त्यति म्याटर नगर्न सक्छ यदि त्यो डाइरेक्टली रेलेभेन्ट छैन भने पनि One last question, if anyone has. Okay, looks like are you going to questions? I know. So we will be moving forward. Negotiating your offer. So negotiate offer चाहिँ negotiate गर्ने बेला normally चाहिँ second interview लाग्छ so कसैले पनि first interview मै job चाहिँ offer गर्ने चाहिँ chances एकदमै कम हुन्छ हैन so तपाई चाहिँ first interview को लागि चाहिँ तपाईले pass गर्नुभयो you get called for a second interview so there are higher chances कि second interview मा चाहिँ तपाईलाई चाहिँ what's your expected salary भन्ने question चाहिँ आको चाहिँ higher chances चाहिँ हुन्छ कतिजनालाई first question मै सोध्न सक्छ तर maximum chances second interview मा चाहिँ सोध्ने गरेको हुन्छ so यो question सोध्ने बेलामा चाहिँ how do I actually answer हैन what is the thing that you can do कसरी negotiate गर्ने त भन्ने कुरामा चाहिँ we will be discussing अहिले so whenever you want to negotiate your offer you want to know कि तपाईको आफ्नो worth के हो तपाईको भ्यालु कति हो भनेर कुरा बुझ्नको लागि चाहिँ the first thing that you need to understand is तपाईले जुन जबको लागि अप्लाई गर्दै हुनुहुन्छ त्यो जबको एस्पेक्ट्सहरु चाहिँ बुझ्न एकदमै जरुरी हुन्छ के सो त्यो जबमा चाहिँ के रेस्पोन्सिबिलिटिज तपाईको के हुन्छ त्यो कम्पनीको कल्चर कस्तो छ त्यो टिम मेम्बर्स जुन टिममा तपाईहरु काम गर्न लाग्नुभएको छ त्यो टिम मेम्बर्सहरु कस्तो छ लोकेसन कतिको टाढा छ कतिको ट्राभल गर्नुपर्ने हुन्छ त्यो कुराहरु चाहिँ तपाईले चाहिँ त्यो एस्पेक्ट्सहरु चाहिँ बुझ्न चाहिँ एकदमै जरुरी छ हैन सो यदि तपाईको एकदमै जबमा चाहिँ आउट अफ भ्याली और आउट अफ कन्ट्री ट्राभलिङ एकदम छ भने चाहिँ कम्पेन्सेसन कम्पेरेटिभ अलि हायर नै हुन्छ इन्स्टेड अफ अ डेस्क जब त्यो अनुसारको हुन्छ सो यदि म्यानेजमेन्ट हो भने त्यसमा डिफ्रेन्ट खालको जब स्यालेरी रेन्जेस हुन्छ भने यदि नन म्यानेजमेन्ट और आइटी सेक्टर हो भने त्यसमा स्यालेरी रेन्जेसहरु डिफ्रेन्ट हुन्छ सो इट इज भेरी इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड कि तपाईको रेस्पोन्सिबिलिटिज के हो तपाईको लोकेसन कहाँ हो कम्पनीको र तपाईको कतिको फ्रिक्वेन्टली ट्राभल गर्नुपर्ने हुन्छ डिमान्ड के कस्तो छ त्यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ टु अन्डरस्ट्यान्ड कि हाउ मच युर वर्थ or how much you should be negotiating for अर्को चाहिँ डिटरमाइनिङ द मार्केट भ्यालु नेपालको कुरा गर्ने भने चाहिँ यो केस चाहिँ अलिकति ट्रिकी छ किनभने एउटा वेल रिसर्च्ड मार्केट भ्यालु भन्ने चाहिँ नेपालमा छैन इफ यु कन्सिडर ग्लासडोरहरु सो ग्लासडोर इज एन इन्टरनेशनल जब पोर्टफोलियो व्हिच इज क्वाइट फेमस नेपालमा पनि त्यहाँ चाहिँ कस्तो हुन्छ भने बाहिरको स्यालेरीको चाहिँ सबै रिसर्चहरु गरेर चाहिँ कुन पोजिसनमा चाहिँ कतिको स्यालेरी रेन्जहरु हो भनेर चाहिँ डिटरमाइन गर्न सक्छ तर नेपालको चाहिँ अलि इन्डस्ट्री सानो भएकोले गर्दाखेरि चाहिँ द्याट माइट बी अलि डिफिकल्ट सो
तपाईले चाहिँ मार्केट भ्यालु पत्ता लगाउने बेलामा जबको टाइटल के हो, यदि तपाईँ एसोसिएट हो भने अलिक कम हुन्छ, एक्जिक्युटिभ भयो भने अलिकति बढी हुन्छ, म्यानेजर भयो भने त्योभन्दा बढी हुन्छ। त्यो अनुसार तपाईँको जबको टाइटल अनुसार डिफ्रेन्ट हुन्छ, तपाईँको इन्डस्ट्री अनुसार डिफ्रेन्ट हुन्छ र लोकेसन अनुसार डिफ्रेन्ट हुन्छ। यदि काठमाडौँमा भयो भने देयर आर चान्सेस कि इट माइट बी मोर, काठमाडौँ बाहिर यदि रुरल एरिया भने चान्सेस द्याट देयर माइट बी लेस। त्यो अनुसारले गर्दाखेरि चाहिँ एकदमै भ्यारी गर्छ होइन। सो इन्डस्ट्रीको कुरा गर्ने हो भने पनि यदि एउटा कर्पोरेट कम्पनी हो विच हेज बिन इस्टाब्लिस फर मेनी इयर्स 40-50 इयर्सदेखि काम गरिरहेको छ भने त्यहाँ स्यालेरी बढी हुनसक्छ कम्पेयर टु भर्खर स्टार्ट गरेको कम्पनी। सो त्यो कुराले गर्दाखेरि पनि एकदमै धेरै मार्केट भ्यालु चाहिँ कसरी डिटर्माइन गर्ने भन्ने कुरा चाहिँ फ्याक्टर्सहरू चाहिँ प्ले गरेको हुन्छ फ्याक्टर्सहरूले। त एउटा मिस्टेक चाहिँ वाट आई हेभ सिन क्यान्डिडेट्स डु इज द्याट मेरो साथीले त के अरे 20,000 पाइरहेको छ, मैले किन 12,000 पाइरहेको छु भन्ने खालको क्वेसन्सहरू हुनसक्छ। तर त्यो साथीको इन्डस्ट्री डिफ्रेन्ट हुनसक्छ, त्यो साथीको काम डिफ्रेन्ट हुनसक्छ। इभन दो दुवैजना फर इक्जाम्पल मार्केटिङ एक्जिक्युटिभ हो, तर एकजनाले चाहिँ सपोज एनसेलमा काम गरिरहेको छ र एकजनाले चाहिँ भर्खर 2 वर्ष भयो कम्पनी स्टार्ट भएको, त्यो अनुसारले काम गरेको छ भने देयर मे बी हायर चान्सेस कि एनसेलमा काम गर्ने साथीको चाहिँ बढी स्यालेरी हुनसक्छ इन्स्टेड अफ भर्खर स्टार्ट गरेको कम्पनी। सो त्यसले गर्दाखेरि चाहिँ इभन दो इट्स द सेम टाइटल होइन, त्यसरी चाहिँ आफ्नो साथीहरू बिचमा चाहिँ स्यालेरी चाहिँ कम्पेयर नगर्नु, किनभने स्यालेरीको डिफ्रेन्समा चाहिँ धेरै फ्याक्टर्सहरूले चाहिँ प्ले गरेको, धेरै फ्याक्टर्सहरू प्ले गरेको हुन्छ त्यो डिफ्रेन्समा चाहिँ। सो त्यो कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्ने एकदमै जरुरी हुन्छ। र अर्को कुरा चाहिँ तपाईँले आफ्नो स्यालेरी नेगोसिएट गर्ने बेलामा चाहिँ ध्यान दिनुपर्ने भनेको चाहिँ बी क्लियर अन वाट यु वान्ट। देयर आर सो मेनी थिङ्स द्याट यु माइट नट ह्याभ थट बिफोर। यसमा चाहिँ होइन वाट आर यु मस्ट ह्याभ, कुन कुन कुरा चाहिँ तपाईँलाई चाहिँ चाहिने जरुरी नै हुन्छ। कतिजना चाहिँ मेबी सायद म काम गर्न थालेपछि चाहिँ मेरो पर्सनल खर्च चाहिँ म आफै नै बेहोर्छु, म फ्यामिलीसँग डिपेन्डेन्ट हुँदिनँ भन्ने हुन्छ होला, द्याट्स अ मस्ट ह्याभ होइन। सो तपाईँले आफ्नो यदि तपाईँले आफै रेन्ट तिर्छु भन्नुहुन्छ होला, यदि तपाईँ आफै बसिरहनु भएको छ भने आफ्नो खानाको पैसा आफै तिर्छु भन्नुहुन्छ होला। सो दिज आर द थिङ्स एन्ड त्यो खर्च उठाउन चाहिँ मलाई कति चाहिन्छ होला भन्ने कुरा पनि तपाईँले चाहिँ पहिल्यै क्यालकुलेट गर्नुपर्ने हुन्छ। अनि वाट आर द थिङ्स द्याट आर नन नेगोसिएबल फर यु। देयर आर सो मेनी थिङ्स जुन चाहिँ तपाईँ नेगोसिएटै गर्न चाहनुहुन्न, होइन म 25,000 भन्दा त कम गर्दै गर्दिनँ भन्ने खालको पनि तपाईँले चाहिँ आफ्नो सोच्नुपर्ने हुन्छ, सो द्याट पछि गएर चाहिँ तपाईँले आफूलाई चाहिँ अन्डर भ्याल्यु चाहिँ नगरेको होस्। अनि वाट आर द ट्रेड अफ्स होइन, ट्रेड अफ्स भनेको समथिङ द्याट यु क्यान गिभ अप फर लेसर स्यालेरी। सो तपाईँ चाहिँ ओके 25,000 भन्दा म कमै जाँदिनँ, तर ठिक छ यदि मैले चाहिँ 23,000मा गर्नु छ भने, यदि 23,000मा हुन्छ भने चाहिँ यसको सट्टा चाहिँ मेबी सायद एक दिन एडिसनल बिदा चाहिन्छ मलाई होला होइन, or maybe additional benefits चाहिन्छ होला। सो त्यो अनुसार चाहिँ what are the things that you can negotiate and what are the things that you don't want to negotiate चाहिँ तपाईँले अगाडि नै क्लियर हुनुभयो भने तपाईँले नेगोसिएट गर्ने बेलामा पनि एकदमै सजिलो हुन्छ र क्लियर पनि हुन्छ। तपाईँ कन्फिडेन्टली तपाईँले आफ्नो स्यालेरी और कम्पेन्सेसन प्याकेज चाहिँ तपाईँले चाहिँ नेगोसिएट गर्न सक्नुहुन्छ। र अलवेज एस्टाब्लिस अ स्यालेरी रेन्ज। सो तपाईँलाई यदि एउटा टक्क नम्बर दिन गाह्रो भयो भने चाहिँ जहिले पनि तपाईँले चाहिँ रेन्ज दिन सक्नुहुन्छ क्या। सो 25,000 भन्दा कम त म जाँदिनँ त्यो भन्न सक्नुहुन्छ। सो 25,000 नै भन्न सक्नुहुन्छ। और तपाईँ यदि जान चाहनुहुन्छ भने तपाईँले रेन्ज दिन सक्नुहुन्छ। ओके 23,000 to 30,000 इज माई रेन्ज। तपाईँको कम्पनी अनुसार तपाईँले चाहिँ मलाई कति अफर गर्नुहुन्छ, तपाईँले मलाई यदि अफर दिनुभयो भने वी क्यान नेगोसिएट त्यसपछि भनेर चाहिँ तपाईँले कुरा गर्न सक्नुहुन्छ। सो वेन एभर यु आर नेगोसिएटिङ फर अ स्यालेरी डोन्ट जस्ट फोकस अन द स्यालेरी पार्ट, बिकज स्यालेरी इज जस्ट वान पार्ट अफ द कम्पेन्सेसन द्याट यु आर गेटिङ। हामीले धेरैचोटि चाहिँ कम्पनीसँग नेगोसिएट गर्ने बेलामा हामी स्यालेरीलाई मात्रै फोकस गर्छौँ। द्याट इज वान अफ द बिगेस्ट मिस्टेक द्याट स्पेसली यङ पिपल जो चाहिँ भर्खर मार्केटमा जानुभएको छ त्यति धेरै आइडिया हुँदैन नि त कम्पनीले के बेनिफिट्स प्रोभाइड गर्न सक्छ भनेर। त्यो कुरामा चाहिँ हामीले स्यालेरीलाई मात्रै फोकस गर्छौँ, तर स्यालेरीभन्दा बाहेक पनि देयर आर सो मेनी बेनिफिट्स द्याट कम्पनी हेज टु प्रोभाइड जुन चाहिँ हामीले चाहिँ त्यो कुरा चाहिँ नोटिसै गर्दैनौँ। सो द्याट इज समथिङ द्याट विल बी फोकसिङ राइट नाउ होइन। सो कम्पेन्सेसन फ्याक्टर्स टु कन्सिडर वाट आर द थिङ्स, अनि कसरी चाहिँ आफ्नो स्यालेरी चाहिँ हाम्रो डिभाइड भएको हुन्छ त्यो कुरा चाहिँ तपाईँ एउटा बेसिक आइडिया लिनुभयो भने तपाईँलाई पछि नेगोसिएट गर्ने बेला पनि सजिलो हुन्छ। सो वान थिङ इज बेस पे, यसले चाहिँ बेसिक स्यालेरी पनि भन्छ होइन। सो फर्स्टमा चाहिँ तपाईँको बेसिक स्यालेरी जुन चाहिँ हरेक डेजिग्नेसन अनुसार डिफ्रेन्ट हुन्छ। सो बेसिक स्यालेरी तपाईँको कति हो भन्ने एउटा चाहिँ डिभिजन हुन्छ तपाईँको प्याकेजको। अर्को चाहिँ तपाईँको फ्रिन्ज बेनिफिट्स भन्छ, त्यसमा चाहिँ तपाईँको इन्सुरेन्स, पिएफ, ग्रेट्युटीहरू चाहिँ त्यसमा इन्क्लुड हुन्छ। सो तपाईँले स्यालेरी भन्दा बाहेक सपोज तपाईँको बेसिक स्यालेरी 12,000 छ भने तपाईँको एउटा अलाउन्स त भइ नै हाल्यो। तपाईँको ट्राभल अलाउन्स होला, यदि ट्राभल गर्नु पऱ्यो, कम्युनिकेसन अलाउन्स होला, स्पेसल अलाउन्स भनेर हुन्छ। सो त्यो अलाउन्सहरू त छुट्टै भइ नै हाल्यो। सो वेन एभर यु आस्क फर अ पेमेन्ट तपाईँको प्याकेज सोध्ने बेलामा मेरो बेसिक स्यालेरी कति हुन्छ, मेरो अलाउन्स कति हुन्छ भनेर कुरा चाहिँ तपाईँले चाहिँ त्यो बेलामा सोध्नुपर्ने हुन्छ। सोध्नुभयो भने बेटर हुन्छ, तपाईँलाई क्लियर पनि हुन्छ। अर्को चाहिँ वाट आर द एक्स्ट्रा बेनिफिट्स द्याट
I will get भन्ने हुन्छ सो यदि ल अनुसार हेर्ने हो भने चाहिँ तपाईको मेडिकल इन्स्योरेन्स एक्सिडेन्टल इन्स्योरेन्स र क्रिटिकल इन्स्योरेन्स चाहिँ कम्पनीले चाहिँ गर्दैकै हुनुपर्ने हुन्छ हैन सो 1 लाख को मेडिकल इन्स्योरेन्स 7 लाख को एक्सिडेन्टल इन्स्योरेन्स र 5 लाख को क्रिटिकल इन्स्योरेन्स चाहिँ कम्पनीले चाहिँ हरेक एम्प्लोइजको गर्दैको हुनुपर्छ सो त्यो इन्स्योरेन्सको बेनिफिट्स पाएको छ कि छैन मैले पाउँछु कि पाउँदिन भन्ने कुराहरू गर्नुपर्ने हुन्छ र अहिले सोशल सेक्युरिटी फन्डको कुरा आइसकेपछि चाहिँ तपाईको 10% प्रोभिडेन्ट फन्ड तपाईको आफ्नो स्यालेरीबाट जान्छ भने 10% पीएफ चाहिँ कम्पनीको साइडबाट हालिदिएको हुनुपर्छ र ग्र्याट्युटी भनेर चाहिँ इट्स समथिङ लाइक रिटायरमेन्टमा पाउने पैसा सो ग्र्याट्युटी चाहिँ 8.33% चाहिँ कम्पनीले चाहिँ प्रोभाइड गर्दैकै हुनुपर्छ सो अपार्ट फ्रम द स्यालेरी प्याकेज द्याट यु वुड बी आस्किङ also ask about the extra benefits that company has provided or should provide insurance pf gratuity को provision के छ तपाईको कम्पनीमा भनेर पनि त्यो कुरा चाहिँ तपाईले क्लियरली बुझ्नु पर्ने हुन्छ र अर्को चाहिँ कतिवटा कम्पनीजको चाहिँ बोनस पेयर पनि हुन्छ ग्यारेन्टीड बोनस सम सो यदि कम्पनी प्रफिटमा गइरहेको छ भने चाहिँ त्यो बोनसहरु पनि कम्पनी एम्प्लोइजहरुलाई चाहिँ प्रोवाइड गरेको हुनुपर्छ सो यु क्यान अल्सो आस्क अबाउट बोनस पे बोनसको के छ प्रोभिजन यो कम्पनीमा कति फ्रिक्वेन्टली बोनस पाउँछौ कति जनाको वर्षको एकचोटि दिने हुन्छ कसैको क्वार्टरली दिने हुन्छ सो त्यो अनुसारको पनि तपाईले सोध्नु भयो भने चाहिँ यु विल बी क्लियर ओके अपार्ट फ्रम the salary what else I'm getting as a benefit भनेर र अर्को चाहिँ यो चाहिँ not exactly I wouldn't say benefit तर something that comes under compensation package यसमा चाहिँ time paid off so annual leave कतिको छ sick leave कतिको छ र public holidays कम्पनीले कति दिइराको छ त्यो कुरा पनि बुझ्नु भयो भने तपाईले कम्पनी जोइन गरिसकेपछि चाहिँ तपाईलाई चाहिँ एकदमै सजिलो हुन्छ कस्तो खालको छ भनेर सो हामीले चाहिँ one of the trick that I would like to teach you all is हामीले जहिले पनि स्यालेरी भन्ने बेलामा फर एक्जाम्पल इफ वी से 25,000 रुपीस हामीले त्यो 25,000 मात्रै भनेको हुन्छ त्यो ग्रसमा जान्छ हैन तर तपाईको पछि त्यसमा पीएफ काट्दाखेरि इन्स्योरेन्सको पैसा काट्ने बेलामा अरु अलाउन्सहरु काट्ने बेलामा तपाईको हातमा त्यो भन्दा कम पर्न सक्छ हैन ट्याक्सहरु काटेपछि समथिङ दैट यु क्यान से व्हेन यु से मलाई यति पैसा चाहियो भन्दा चाहिँ यु क्यान से दैट 25,000 के रे क्याश इन ह्यान्ड भन्नु भयो भने बाकी जति पनि इन्स्योरेन्सको पैसा अर पीएफहरु दिन्छ त्यो चाहिँ एक्स्ट्रा तपाईको आउँछ तपाईको हातमा चाहिँ 25,000 रुपैयाँ आउँछ के सो डोन्ट जस्ट से 25,000 नम्बर मात्रै अलवेज से तपाईले 25,000 क्याश इन ह्यान्ड सो दैट तपाईको हातमा चाहिँ 25,000 परोस् र बाकी जति बेनिफिट छ जति पैसा काट्नु पर्ने छ त्यो चाहिँ तपाईको आफ्नो स्यालेरीबाट नकाटोस् र एक्स्ट्रा कम्पनीले प्रोवाइड गरोस् भन्ने कुरा चाहिँ तपाईले त्यो कुरा चाहिँ बुझ्नु पर्ने हुन्छ नत्र कम्पनीहरुले चाहिँ सबै कुरा कस्ट टु कम्पनीमा राख्छ हैन सो कस्ट टु कम्पनीमा चाहिँ तपाईको एभ्री बेनिफिट चाहिँ त्यसमै इन्क्लुड हुन्छ र देयर माइट बी टाइम्स कि तपाईको बोनस पनि त्यही स्यालेरीमा डिभाइड भन्छ आउन सक्छ पछि सो त्यो कुराहरु चाहिँ तपाईले नेट स्यालेरी ग्रस स्यालेरी र कस्ट टु कम्पनी स्यालेरी यो तीनटाको डिफरेन्स पनि तपाईले पाउन चाहिँ थाहा पाउन चाहिँ एकदमै जरुरी हुन्छ सो कस्ट टु कम्पनीमा तपाईको इन्स्योरेन्स पनि एक्स्ट्रा मतलब इन्स्योरेन्स हैन इन्कम ट्याक्स पनि तपाईको स्यालेरीबाट काट्दैन इन्स्योरेन्स र अरु बेनिफिट्सको पनि तपाईको स्यालेरीबाट काट्दैन तपाईको हातमा जति माग्नु भयो त्यति आउँछ र बाकी चाहिँ एक्स्ट्रा कम्पनीको बेनिफिट भनेर जान्छ त्यसमा सो यो कुरा पनि तपाईले थाहा पाउन चाहिँ जरुरी हुन्छ whenever you are negotiating for any salary so यो भयो हाम्रो जब एप्लिकेसन देखि लिएर तपाईले जब ग्यारेन्टी भइसकेपछि जब अफर पाइसकेसम्म तपाईले गर्नुपर्ने कुराहरु ध्यान दिनुपर्ने कुराहरु हैन सो यसमा तपाईलाई अहिले के क्वेशन छ भने we can take another 3 questions अहिलेको लागि Does anyone have any questions? No? Wow. So should I say कि सबैजनाले एकदम मज्जाले बुझिरहनु भएको छ अहिले सम्मको कुराहरु? Should I assume that? Okay, great. I'm glad अहिले सम्म सबै बुझिरहनु भएको छ त्यसो भए HR manager को नाम रङ पर्यो भने नेगेटिभ इम्प्रेसन हुन्छ कि हुँदैन सो यस्तो हुन्छ यसमा चाहिँ what you can do is यदि लिंक्डइन मा छ भने नर्मली लिंक्डइन बाट तपाईले पत्ता लगाउनु भएको छ भने लिंक्डइन मा प्राय जसो सबैजनाले चाहिँ अपडेटेड इन्फर्मेसन नै राखेको हुन्छ यदि म्यानेजर लेभलको छ भने बिकज दे अन्डरस्ट्यान्ड कि लिंक्डइन इज इम्पोर्टेन्ट फर देम सो इन्फर्मेसन चाहिँ देयर हायर चान्सेस कि उहाँले चाहिँ अपडेट गरेर राख्नु भएको छ हैन तर यदि रङ नेम छ भने पनि यदि तपाईं फर एक्जाम्पल एचआर म्यानेजरले जसको नाम थियो उले चाहिँ रिजाइन गरेर नयाँ आएको छ भने पनि त्यसले त्यस्तो खासै नेगेटिभ इम्प्रेसन चाहिँ जताउँदैन किनभने त्यसमा
चाहिँ के इम्प्रेसन हुन्छ भने ए ओके पहिलाको म्यानेजर हुँदाखेरि कन्ट्याक्ट भएको रहेछ चिनेको रहेछ तर रिजाइन गरेको थाहा रहेनछ भन्ने खालको हुन्छ सो त्यसले गर्दाखेरि त्यस्तो नेगेटिभ इम्प्रेसन भन्ने त पर्न जाँदैन तर यदि त्यो मान्छे छँदै थिएन त्यो कम्पनीमा भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ अलिकति हुनसक्छ तर यदि इफ यु नट स्योर कि त्यो मान्छे चाहिँ लानो हुनु पनि सक्छ भन्ने खालको छ भने डोन्ट इन्क्लुड नेम जस्ट इन्क्लुड सर अर म्याडम तर यदि कन्फिडेन्ट हुनुहुन्छ यदि स्योर हो भने चाहिँ इट्स अलवेज गुड टु राइट देयर नेम ओके सो अहिलेसम्मलाई क्वेसन छैन होला तर यदि के छ भने लास्ट एन्डमा पनि हाम्रो क्युएनए सेसन त हुन्छ नै सो त्यो बेलामा कुनै क्वेसन छ भने यु क्यान डेफिनेटली आस्क अब चाहिँ विल बी मुभिङ फरवर्ड टु बिजनेस राइटिङ सो अहिलेसम्मको असम्पसन चाहिँ के छ भने ओके तपाईँ चाहिँ जबको लागि अप्लाई गर्दै हुनुहुन्छ सो जबको लागि अप्लाई गर्ने बेलामा तपाईँलाई के कुरा चाहिन्छ रेज्युमे कभर लेटर इन्टरभ्यू प्रिपेयर गरेपछि तपाईँले यदि जब अफर पाउनुभयो भने जब अफर कसरी नेगोसिएट गर्ने त्यो सबै कुराहरू अहिलेसम्म हामी डिस्कस गर्यौँ अब जब अफर पनि तपाईँले चाहिँ एक्सेप्ट गर्नुभयो तपाईँको काम स्टार्ट भयो काम स्टार्ट गरेपछि अब मेजर पार्ट भनेको तपाईँको त रिटन कम्युनिकेसनमा जान सक्छ इमेल लेख्नुपर्ने हुन्छ होला यदि तपाईँहरू यदि मार्केटिङमा छ भने बिजनेस प्रपोजल लेख्नुपर्ने हुन्छ होला एनजिओ आइएनजिओतिर हुनुहुन्छ बिजनेस डेभलपमेन्टमा हुनुहुन्छ भने रिपोर्ट लेख्नुपर्ने हुन्छ होला सो मेजर पार्ट चाहिँ तपाईँको राइटिङमा जान्छ नि त काम गर्ने बेलामा सो अबको फोकस भनेको हाम्रो चाहिँ बिजनेस राइटिङमा हुन्छ वाट आर द थिङ्स द्याट यु निड टु टेक केयर अफ मोस्ट अफ द थिङ्स हामीले फोकस गर्ने भनेको कन्टेन्ट पार्टमा र ग्रामर पार्टमा छ किनभने ग्रामर यदि मिस्टेक भयो भने फ्यु स्पेलिङ्स होइन तर अलिकति स्पिचहरूमा चाहिँ मिस्टेक भयो भने चाहिँ इट माइट नट लुक भेरी प्रोफेसनल त्यही भएर चाहिँ हामीले एज अ रिफ्रेसर कोर्समा चाहिँ ग्रामर गाइड पनि इन्क्लुड गरेको छौँ होइन सो फर्स्टमा चाहिँ विल बी talking about what is the purpose of writing whenever you are doing a business writing. So हामीले जहिले पनि कुनै इमेल होस् कुनै प्रपोजल होस् होइन कुनै पनि बिजनेस राइटिङ बिजनेस डकुमेन्ट बनाउने बेलामा हाम्रो पर्पस भनेको जहिले पनि दुईटा हुन्छ इट इज इदर टु इन्फर्म or to influence an action. So यदि सपोज फर इक्जाम्पल एचआरको साइडबाट तपाईँलाई इमेल आएको छ लिभको बारेमा भने चाहिँ इट इज अबाउट टु इन्फर्म ओके यो दिन चाहिँ तपाईँको पब्लिक हलिडे छ भनेर इन्फर्म गरेको हुनसक्छ होइन सो त्यो कि त त्यो इमेल चाहिँ इन्फर्म गरेको लागि हुन्छ तर यदि तपाईँले बिजनेस प्रपोजल पठाउँदै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ तपाईँलाई इन्फ्लुएन्स गरेर आएको त्यो एक्सन इन्फ्लुएन्स गर्नको लागि पर्सुएट गर्नको लागि लेखिरहेको डकुमेन्ट हुन्छ सो जहिले पनि पर्पज अफ राइटिङ वेनेभर वी आर राइटिङ एनी बिजनेस प्रपोजल इट इज टु इदर इन्फर्म अर टु इन्फ्लुएन्स र वेनेभर युआर राइटिङ इज प्लिज मेक स्योर कि यो दुईटा लिडमा चाहिँ जहिले पनि तपाईँले चाहिँ एउटामा मात्र फोकस गरेको चाहिँ होस् यदि तपाईँले इन्फर्म पनि गराउनु भएको छ इन्फ्लुएन्स पनि गराएको छ भने चाहिँ त्यो इम्प्याक्ट चाहिँ डिभाइड हुनसक्छ र दुवैको इम्प्याक्ट घट्न सक्छ सो त्यो इन्फर्मेसन राख्नुलाई जहिले पनि मेजर पार्ट चाहिँ एउटा पार्टमा मात्र राख्ने कि त त्यसलाई इन्फर्मेटिभ बनाउने बढी कि त इन्फ्लुएन्सिङ बनाउने सो त्यो कुरा चाहिँ तपाईँले ब्यालेन्स गरेर चाहिँ लेख्नुपर्ने हुन्छ Now we'll be focusing on the journalistic triangle. This is something that journalism or mass communication को स्टुडेन्टहरूले चाहिँ मेजरली युज गर्ने गर्छ राइटिङको कुरामा तर त्यो चाहिँ हामी सबैजनाले युज गर्दाखेरि चाहिँ एकदमै इफेक्टिभ कन्टेन्ट राइटिङ चाहिँ हामीले गर्न सक्छौँ सो फर्स्ट थिङ द्याट वी क्यान डु इज फर्स्टमा चाहिँ हामीले कसलाई इमेल लेखिरहेको हो कसलाई त्यो डकुमेन्ट लेखिरहेको हो रिपोर्ट हुनसक्छ बिजनेस प्रपोजल हुनसक्छ इमेल हुनसक्छ अर मेबी कपी राइटिङ इभन सोसियल मिडियामा पोस्टरमा हामीले कपी राइटिङ गरिरहेको हुनसक्छ सो त्यो खालको कुरा चाहिँ कसलाई लेखिरहेको हो त वाट who's our target who हो audience त्यो कुरा हामीले यदि एन्टिसिपेट गरेर त्यो अडियन्सले के क्वेसन सोध्न सक्छ what is the kind of information that these audiences are looking for त्यो कुरा हामीले चाहिँ पहिला क्वेसन्सहरू निकालेर त्यो क्वेसन्सलाई हामीले रिस्पोन्ड गर्न सक्यौँ त्यो अनुसारले हामीले कन्टेन्ट बनाउन सक्यौँ भने चाहिँ एकदमै इफेक्टिभ भन्न जान्छ र यसमा चाहिँ हामीले whenever we are preparing a content so त्यो कन्टेन्ट प्रिपेयर गर्ने बेलामा चाहिँ यो चाहिँ हाम्रो इन्भर्टेड पिरामिड हामीले युज गर्न सक्छौँ सबभन्दा मोस्ट इम्पोर्टेन्ट इन्फर्मेसन चाहिँ जहिले पनि टपमा राख्नुपर्ने हुन्छ त्योभन्दा कम इन्फर्मेसन कम इम्पोर्टेन्ट डिटेल्स चाहिँ बिचमा र खासै नहुँदाखेरि पनि फरक नपर्ने खालको इन्फर्मेसन छ भने त्यो चाहिँ एन्डमा किनभने हामीले इमेलहरू पठाउने होस् या प्रपोजलहरू पठाउने होस् हाम्रो चाहिँ अटेन्सन स्प्यान चाहिँ एकदम घट्दै गइरहेको छ एभ्री टाइम सो हामीले चाहिँ मोस्ट इम्पोर्टेन्ट कुरा टपमा राख्ने बित्तिकै त्यो कुरा चाहिँ मान्छेहरूले स्किम गर्ने बेला नि फर्स्ट प्याराग्राफ नै पढ्ने हो फर्स्टमा सो त्यो फर्स्ट प्याराग्राफमा यदि मोस्ट इम्पोर्टेन्ट इन्फर्मेसन छ भने बाँकीको नहुँदाखेरि पनि खासै फरक पर्दैन हामीले जे कुरा चाहिँ हामीले भन्न खोजेको हो त्यो कुरा चाहिँ भन्छौँ कि सो त्यो कुरा चाहिँ हाम्रो कम्युनिकेट हुन्छ सो त्यसले गर्दाखेरि चाहिँ मोस्ट इम्पोर्टेन्ट इन्फर्मेसन चाहिँ टपमा राख्नुहोस् त्योभन्दा कम इम्पोर्टेन्ट छ भने बिचमा र खासै नहुँदा पनि एक्स्ट्रा डिटेल्सहरू
हुनसक्छ, एक्स्ट्रा रिसोर्सेसहरू हुनसक्छ, त्यो कुरा चाहिँ एन्डमा राख्दाखेरि चाहिँ बेस्ट हुन्छ। त्यो अनुसार चाहिँ इफेक्टिभ कन्टेन्ट राइटिङ चाहिँ हुन्छ यसमा चाहिँ। र सेकेन्ड इज फर्मेट। सो फर्मेटको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँले कुनै टेम्प्लेट पनि युज गर्न सक्नुहुन्छ अर डक पनि युज गर्न सक्नुहुन्छ। सो फर्मेटमा चाहिँ जहिले पनि तपाईँले गर्ने बेलामा अलवेज किप योर इन्फर्मेसन इन सर्ट प्याराग्राफ्स, किनभने लङ प्याराग्राफ्स हुँदाखेरि चाहिँ इन्फर्मेसन पनि एकदमै कन्फ्युजिङ हुनसक्छ र अटेन्सन पनि त्यति धेरै ग्राब नगर्न सक्छ। सो तपाईँले सबै इन्फर्मेसन चाहिँ सर्ट प्याराग्राफ्समा तपाईँले राख्नुभयो भने चाहिँ इट विल बी इजियर फर द रिडर टु रिड एज वेल। र यदि तपाईँले कुनै कुरा चाहिँ लिस्ट गर्न सक्नुहुन्छ, बुलेट पोइन्ट्समा राख्न सक्नुहुन्छ भने अलवेज किप इट इन बुलेट पोइन्ट्स, बिकज अघि हामीले डिस्कस गरे अनुसार हामीलाई प्याराग्राफ्स पढ्नुभन्दा पनि लिस्ट पढ्न चाहिँ एकदमै धेरै सजिलो लाग्छ। सो यदि कुनै इन्फर्मेसन छ जुन चाहिँ हामीले लिस्ट गर्न सक्छौँ भने चाहिँ त्यसलाई चाहिँ अलवेज किप इट इन बुलेटेड अर नम्बर्ड पोइन्ट्स। र फाइनली चाहिँ भिजुअल्स, बिकज आई थिङ्क वी अल नो द्याट हामीलाई प्याराग्राफ पढ्नुभन्दा पनि हामीलाई इन्फोग्राफिक्सहरू ग्राफिकहरू हेर्न चाहिँ एकदमै रमाइलो लाग्छ। सो कुनै यदि डेटा छ जुन चाहिँ तपाईँले चाहिँ इन्स्टेड अफ प्याराग्राफ तपाईँले चाहिँ भिजुअली यदि तपाईँ देखाउन सक्नुहुन्छ, पिक्चरको थ्रुमा देखाउन सक्नुहुन्छ भने चाहिँ इट विल बी मोर इजियर टु फर द रिडर्स टु अन्डरस्ट्यान्ड। र अर्को चाहिँ वेन एभर युर राइटिङ अलवेज युज भेरी सिम्पल ल्याङ्ग्वेज। धेरैजना राइटरहरूको चाहिँ गल्ती भन्दा पनि वाट इज द थिङ द्याट वी हेभ सिन इज द्याट दे युज अ लट अफ जार्गन, जुन चाहिँ पढ्ने मान्छेलाई चाहिँ त्यति खासै थाहा नहुन सक्छ। सो इन्स्टेड अफ ट्राइङ टु साउन्ड भेरी सफिस्टिकेटेड एन्ड भेरी डिफिकल्ट, what you can do is layman terms मा चाहिँ तपाईले बुझाउन सक्नुभयो भने चाहिँ it will be more easier। किनभने हामीले यस्तो खालको कम्युनिकेसनहरू बिजनेस राइटिङ भनेको हामीले त कुनै कुरा अगाडि राख्नलाई कम्युनिकेट गर्नलाई हामीले लेख्ने हो नि त। तर यदि जसले त्यो डकुमेन्टहरू पढ्छ उसलाई चाहिँ बेला बेलामा डिक्सनरी पढाइराख्नु पर्यो भने चाहिँ जुन हाम्रो मेन अब्जेक्टिभ हो टु कम्युनिकेट इफेक्टिभली त्यो एसेन्स नै हराउँछ। सो सकेसम्म युज भेरी सिम्पल ल्याङ्ग्वेज, अनि त्यसलाई चाहिँ सकेसम्म एडिट गर्नुहोस् होइन। सो यु हेभ टु किप अन एडिटिङ इट। एक्चुअली फर्स्ट ड्राफ्ट युज गरेर वाट आर द मोस्ट इम्पोर्टेन्ट इन्फर्मेसन आउटलाइन लेखेर त्यसलाई ड्राफ्ट बनाइसकेपछि ट्राई टु एडिट इट मोर देन इट इज रिक्वायर्ड। त्यो गर्नुभयो भने एकदमै स्पेसिफिक हुन्छ, एकदमै सर्ट पनि हुन्छ र टु द पोइन्ट हुन्छ, अनि इट विल बी इजियर। र सिम्पल र स्पेसिफिक भयो। र एक्टिभ ल्याङ्ग्वेज, वेन एभर यु राइटिङ एनी बिजनेस डकुमेन्ट अलवेज युज एक्टिभ ल्याङ्ग्वेज। त्यसले गर्दाखेरि चाहिँ इन्फर्मेसन चाहिँ क्लियरली अगाडि जान्छ इन्स्टेड अफ प्यासिभ भोइस। प्यासिभ भोइसमा चाहिँ कतिवटा इन्फर्मेसन चाहिँ ट्विस्ट हुनसक्छ र चाहिने इन्फर्मेसन पनि मिस आउट हुनसक्छ। सो जहिले पनि एक्टिभ ल्याङ्ग्वेज चाहिँ युज गर्नु। र एन्डमा चाहिँ इट इज भेरी इम्पोर्टेन्ट फर यु टु प्रुफ रिड इट। सो यदि तपाईँले आफैले बनाएको डकुमेन्ट भर्खर प्रुफ रिड गर्ने बेलामा कतिवटा मिस्टेकहरू चाहिँ ओभरस्याडो हुनसक्छ, ओभरसी हुनसक्छ। सो वाट यु क्यान डु इज यु क्यान गिभ इट टु यर फ्रेन्ड्स टु प्रुफ रिड इट, or you can take some time, maybe 1 घण्टा 2 घण्टा break लिएर त्यसपछि go back and try to proofread the document. So it's always important for you to edit the document, be as simple as possible, to the point, always use active language and proofread it before you send any documents. So यो त भयो हाम्रो कन्टेन्ट वाला पार्टमा। इट कुड बी युज्ड इन इमेलको केसमा, इट कुड बी युज्ड फर प्रपोजल्स, इट कुड बी अल्सो युज्ड फर रिपोर्ट राइटिङ। अब चाहिँ विल बी फोकसिङ अन इच इन्डिभिजुअल बिजनेस राइटिङ। फर्स्ट वुड बी इमेल एटिकेट्स र ई बडी ल्याङ्ग्वेज भन्छौँ हामीले चाहिँ यसलाई। सो इमेल लेख्ने बेलामा चाहिँ यो चाहिँ एकदमै बेसिक कोर्स नै हो, सिन्स हामी सबैजना अलरेडी ब्याचलर पढ्दैछौँ होइन। तर एज अ रिफ्रेसरको रूपमा चाहिँ मैले चाहिँ राखेको छु, सो द्याट कतिवटा टाइममा चाहिँ हामीलाई थाहा हुँदा पनि हामीले मिस गरिरहेको हुनसक्छौँ कि। सो यदि एज अ रिफ्रेसर हामी ल्यायो भने चाहिँ इट विल बी लाइक ए ओके या मलाई यो थाहा थियो मैले बिर्सिरहेको थिएँ भन्ने खालको हुनसक्छ। सो फर्स्ट थिङ इज यु निड टु हेभ अ प्रोफेसनल इमेल एड्रेस, एन्ड आइम स्योर द्याट मैले यो कुरामा चाहिँ धेरै जोड लगाउनु पर्दैन। वी आर अल अवेर अबाउट दिस फ्याक्ट। सो तपाईँको इट बेस्ट हुन्छ इफ यु हेभ योर नेम, यो फुल नेम इन योर इमेल एड्रेस। त्यो हुने बित्तिकै चाहिँ जसलाई याद गर्नुपर्ने हो त्यो उसलाई इजिली याद पनि हुन्छ र प्रोफेसनल पनि देख्छ, र त्यसले गर्दाखेरि तपाईँको फर्स्ट इम्प्रेसन पनि राम्रो जताउँछ। र स्यालुटेसन अघि हामीले भने जस्तै नेम्स र डेजिग्नेसनमा चाहिँ कहिले पनि मिस्टेक नगर्नु यसमा, स्पेसली स्पेलिङमा। किनभने चाहिँ मान्छेलाई चाहिँ होइन आफ्नो नाम चाहिँ सबैभन्दा प्यारो लाग्छ भनेर भन्छ कि। सो इमेलमा चाहिँ यदि नाम मिस्टेक छ, स्पेलिङ मिस्टेक छ भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ चित्त दुख्ने अरू नराम्रो इम्प्रेसन पर्ने त्यो हुन जान्छ। र डेजिग्नेसन पनि आफ्नो लागि त त्यो एउटा प्रोफेसनल स्टेटस हो, सोसल स्टेटस हो। सो यदि तपाईँले मार्केटिङ म्यानेजरलाई मार्केटिङ एक्जिक्युटिभ लेख्नु भएको छ भने दे माइट नट फिल अर सी माइट नट फिल भेरी कम्फर्टेबल अबाउट इट। सो त्यो कुरा चाहिँ तपाईँले इमेल लेख्ने बेलामा जहिले पनि ध्यान दिनु होला होइन। सो मिस्टर अर मिस लेख्ने बेलामा सपोज
कतिवटा नामहरू चाहिँ युनिसेक्स हुन्छ कि सो किरण भन्दाखेरि मेल पनि हुनसक्छ फिमेल पनि हुनसक्छ तर यदि उहाँ मिस्टर किरण हो तर तपाईँले मिस किरण पठाउनु भयो भने त्यसले गर्दाखेरि पनि अनकम्फर्टेबल चाहिँ हुनसक्छ सो त्यो कुराहरू पनि तपाईँले लेख्ने बेलामा चाहिँ एकदमै ध्यान दिनु होला होइन सो यदि नामको स्पेलिङ कतिजनाको इभन मेरै नाममा पनि सदिक्षाको धेरैवटा स्पेलिङहरू हुनसक्छ डिफ्रेन्ट तर मेरो चाहिँ यदि मेरो स्पेलिङ नलेखिकन अरू नै केही स्पेलिङ लेखेको छ भने द्याट डज नट फिल लाइक इट्स माई नेम होइन सो SADICHHYA लेखेको छ भने द्याट डज नट फिल लाइक द्याट पर्सन इज टकिङ टु मी सो त्यो स्पेलिङहरू पनि ध्यान दिन चाहिँ एकदमै जरुरी हुन्छ र स्पेलिङ्स र पङ्क्चुएसन यो चाहिँ अहिले चाहिँ के इजी भएको छ भने इभन डकहरूमा इभन इमेलहरूमा चाहिँ पङ्क्चुएसन र स्पेलिङहरू चाहिँ इभन अटोमेटिकली नै सजेसनहरू आउँछ सो त्यसले गर्दाखेरि चाहिँ सजिलो भएको छ तर इफ यु वान्ट फर्दर हेल्प विथ इट यु क्यान अलवेज युज grammarly.com सो त्यहाँबाट पनि तपाईँले चाहिँ आफ्नो प्रुफ रिडहरू गराउन सक्नुहुन्छ सो स्पेलिङ्स र पङ्क्चुएसन्सहरू पनि एकदम याद गर्नु त्यसले गर्दाखेरि पनि इम्प्रेसन चाहिँ नराम्रो पर्न सक्छ यदि धेरै ठाउँमा मिस्टेक छ भने चाहिँ तर एक दुई ठाउँमा छ भने खासै त्यो इग्नोर पनि गर्न सकिन्छ So whenever you're writing an email especially, always make sure कि त्यो चाहिँ एकदमै short होस्, polite होस् र तपाईँले चाहिँ इजी चाँडै नै त्यसलाई चाहिँ रेस्पोन्ड गर्नुहोस् भनेर सो यदि कुनै कुनै इमेल हुनसक्छ जसमा चाहिँ आफूले छिटो नबुझेको होला रिस उठेको होला सो त्यो रिसको जोगमा चाहिँ कहिले पनि इमेल चाहिँ रिप्लाई नगर्नु होला किनभने इमेलमा यसै पनि हामीले लेख्ने बेलामा अलिकति ठाडो नै हुन्छ हाम्रो ल्याङ्ग्वेज हामीले बोल्ने बेलामा हाम्रो टोनले गर्दाखेरि हामी पोलाइट छौँ कि हामी रिसाएको छौँ त्यो कुरा डिटरमाइन गर्न सक्छ तर वेनेभर वी आर डुइङ रिटन कम्युनिकेसन त्यो टोन चाहिँ मिस आउट हुने भएकोले गर्दाखेरि इभन इफ हामीले राम्रैसित लेखेदाखेरि पनि त्यो कुरा चाहिँ रुड वेमा ओर पोलाइट नभएको वेमा जान सक्छ सो वाट यु निड टु डु इज तपाईँलाई यदि कुनै कुरा छिटो बुझेको छैन रिस उठेको छ भने चाहिँ टेक अ ब्रेक डु नट रिप्लाई इमिडिएटली टेक सम टाइम अफ त्यसलाई सोच्नुहोस् र त्यसपछि मात्रै एकदमै पोलाइट वेमा घुमाएर मात्रै तपाईँले चाहिँ इमेलमा चाहिँ रिप्लाई गर्नु होला र रेस्पोन्स चाहिँ सकेसम्म चाँडै गर्नुभयो भने इट विल गिभ अ भेरी गुड इम्प्रेसन अबाउट यु सो इमेल चाहिँ कहिले पनि 3-4 दिन लेट रेस्पोन्स चाहिँ नगर्नु होला त्यसको लागि we'll be talking about a basic outline about email writing होइन सो कतिजनाले इमेललाई चाहिँ एज अ च्याट बक्सको रूपमा पनि युज गर्नुहुन्छ सो यदि कुनै कुरामा चाहिँ तपाईँ लङ डिस्कसन गर्नु छ भने अलवेज टेक इट टु च्याट बक्स अर अलवेज टेक इट टु फोन कन्भर्सेसन तर इमेलकै थ्रुबाट धेरै रिप्लाई ब्याकहरू चाहिँ त्यति नगर्नु र अलवेज युज इट एज अ बिजनेस इमेल एज अ डु नट युज बिजनेस इमेल एज अ कन्भर्सेसन अलवेज नो द डिफरेन्स यदि त्यो कन्भर्सेसन चाहिँ लामो जान सक्छ भने always call the person or take it to chat box तर इमेलकै थ्रुबाट आउट चाहिँ धेरै नगर्नु किनभने मेन इम्पोर्टेन्ट इन्फर्मेसनहरू चाहिँ त्यो इमेल हेर्दा हेर्दै मिस आउट हुन सक्छ कि सो पछि गएर तपाईँलाई कुनै इन्फर्मेसन चाहियो तर यति लामो थ्रेड छ भने त्यो थ्रेडमा कहाँ खोज्ने भन्ने गाह्रो हुनसक्छ सो त्यो कुरा चाहिँ ध्यान दिनु होला र अर्को चाहिँ स्माइलिजहरू नेभर युज स्माइलिज इन एनी इमेल प्रोफेसनल इमेल स्पेसली तपाईँले यदि साथीलाई पठाउँदै हुनुहुन्छ भने इट डज नट म्याटर तर यदि तपाईँले बिजनेस कम्युनिकेसनको लागि इमेल युज गर्दै हुनुहुन्छ भने चाहिँ सकेसम्म रिफ्रेन योर सेल्फ फ्रम युजिङ एनी स्माइलिज बिकज इट इज नट प्रोफेसनल अर्को चाहिँ सब्जेक्ट लाइनमा धेरैजनालाई कन्फ्युज भएको चाहिँ हामीले देखेको छौँ इमेलमा होइन सब्जेक्टमा के लेख्ने त भन्ने हुन्छ सो यदि तपाईँ राइटर हो तपाईँ आर्टिकल लेख्ने गर्नुभएको छ भने आर्टिकल लेख्दाखेरि तपाईँले आर्टिकल टपिक जे लेख्नुहुन्छ त्यसरी नै तपाईँले सब्जेक्ट लाइन लेख्न सक्नुहुन्छ होइन इट हेज टु बी 3 to 4 वर्ड्स जुनले चाहिँ ओके इमेलको कन्टेन्टमा के छ त भन्ने कुरा चाहिँ जताओस् इट्स डु नट राइट हाई हेलो त्यो खालको होइन तपाईँले यदि जबलाई अप्लाई गर्दै हुनुहुन्छ भने सपोज एप्लिकेसन फर भनेर त्यो डेजिग्नेसनको नाम लेख्नुभयो भने सब्जेक्ट हेर्ने बित्तिकै ओके यसको इमेल रहेछ भन्ने कुरा चाहिँ क्लियर हुन्छ सो इमेल के को बारेमा हो त्यो कुरा चाहिँ तपाईँले 3-4वटा लाइनमा चाहिँ लेखिदिनु भयो भने इट विल बी इजियर फर द रिडर टु नो कि के को बारेमा इमेल रहेछ भनेर र अभोइड अल क्याप्स because we are all using chat अहिले I think we are all aware of this fact that हामीले all caps लेख्यो भने it is equivalent to shouting in e-communication so तपाईले यदि कुनै कुरा चाहिँ फोकस गर्नु छ इमेलमा भने चाहिँ तपाईले you can make it bold you can underline it or you can even keep it in commas हैन inverted commas so instead of that तपाईले caps गर्नु भयो भने it will look like you are trying to shout or you are trying to scream at them so त्यो कुरा चाहिँ ध्यान दिनुहोस् र इमेल अघि हामीले कुरा नै गरिसक्यौ if you have to if you are angry about sorry hello is there any problem no problem
Okay, great. I'll continue this way. So, त्यो इमेल चाहिँ तपाईँले रिसाको बेला भन्दा पनि टेक अ डिप ब्रेथ, टेक सम टाइम अफ, त्यसपछि मात्रै रिप्लाई गर्नु। र यो फाइनल कुरा चाहिँ अट्याचमेन्टको कुरामा चाहिँ हामीलाई चाहिँ धेरै कुरा, इभन मलाई पनि धेरैचोटि मिस्टेक हुन्छ। सो हामीले चाहिँ इमेलमा चाहिँ अट्याचमेन्ट पठाउनु पर्ने हुन्छ, तर हामीले कतिवटा टाइममा चाहिँ अट्याचमेन्ट नै पठाउन बिर्सिन्छौँ कि। सो द्याट माइट नट लुक भेरी प्रोफेसनल। सो वाट यु क्यान डु इज इन्स्टेड फर्स्टमा तपाईँले इमेल लेख्ने बेलामा चाहिँ कहिले पनि जसलाई पठाउने हो टुमा चाहिँ इमेल एड्रेस नलेख्नु, पहिला अट्याचमेन्ट अट्याच गर्नु, त्यसपछि इमेल लेख्नु र लास्टमा मात्रै इमेल एड्रेस लेख्नुभयो भने देयर आर भेरी लेस चान्सेस कि तपाईँले चाहिँ विदाउट अट्याचमेन्ट चाहिँ अट्याच गर्नुपर्ने इमेलहरू चाहिँ पठाउने चाहिँ चान्सेसहरू धेरै कम हुन्छ। सो टेक इट इन अ रिभर्स वे। फर्स्टमा तपाईँले अट्याच गर्नु, अनि त्यसपछि इमेल लेख्नुहोस्, त्यसपछि मात्रै कसलाई पठाउने हो त्यसको इमेल एड्रेस चाहिँ टुमा लेखेर अनि मात्रै सेन्ड गर्नुभयो भने चाहिँ यो मिस्टेक चाहिँ दोहोरिने चान्सेस चाहिँ कम हुन्छ। So grammar mistakes चाहिँ it's a very refresher course just to remind you कि कुन कुराहरुमा चाहिँ तपाईले चाहिँ मिस्टेकहरु इभन अनइन्टेन्सनली हामीलाई थाहा हुँदा पनि हामीले छिटछिटो लेख्ने बेलामा चाहिँ बिर्सेको हुन सक्छ हैन। सो त्यो कुराहरु चाहिँ यतिकै रिफ्रेशरको रूपमा चाहिँ मैले गरिराखेको छु। सो देयर आर few mistakes that we tend to do it often हामीले छिटो इमेल लेख्ने बेलामा or कन्भर्सेसन गर्ने बेलामा। सो एपिस्ट्रोफी विथ इट्स र इट्स को डिफरेन्सहरु भयो, देयर दे आर को भयो, हियर your, you are, affect, effect, whether यो खालको मिस्टेकहरु चाहिँ हामीले कमनली गरिरहेको हुन सक्छौं अनइन्टेन्सनली पनि हामीलाई थाहा हुँदा पनि। सो यस्तो खालको यदि कुनै वर्ड्सहरु छ भने चाहिँ प्रुफ रिड गर्ने बेलामा चाहिँ यो कुराहरु चाहिँ एकदमै ध्यान दिएर गर्नु होला, किनभने हामीले एब्सेन्ट माइन्डेडली कति टाइममा लेखिरहेको हुन्छ र हामीलाई थाहा पनि हुँदैन यो मिस्टेकहरु चाहिँ। र अर्को धेरै जस्तो मिस्टेक हुने भनेको चाहिँ हाम्रो सब्जेक्ट वर्ब अग्रिमेन्टमा चाहिँ खासै मिस्टेक भइरहेको हुन्छ कि। सो सिंगुलर सब्जेक्टको बेलामा हामीले जहिले पनि सिंगुलर भर्बै युज गर्नुपर्ने हुन्छ, एन्ड इट्स द सेम फर प्लुरल। सो दे आर, इट इज, त्यो वाला कुराहरु त हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ इट्स भेरी कमन, र तर हामीले चाहिँ छिटो गर्ने बेलामा चाहिँ मिस्टेक गर्न सकेको हुन्छ। सो त्यो कुरा पनि ध्यान दिनु होला। अर्को चाहिँ हामीलाई अलिकति कन्फ्युजन हुन सक्ने भनेको चाहिँ each other, either, neither, everyone, everybody. So यिनीहरुमा चाहिँ everyone is हुन्छ कि everyone are हुन्छ, either is हुन्छ कि either are हुन्छ, त्यो कुराहरु चाहिँ कन्फ्युज हुन सक्छ। सो त्यसलाई पनि मैले याद दिनको लागि चाहिँ एज अ रिफ्रेशर चाहिँ मैले यो पनि राख्दिएको छु। सो these words they are always treated as a singular one and they always require a singular verb. So next time तपाईलाई यदि कन्फ्युज भयो भने always remember कि each one, either, neither, everyone, everybody, anyone, anybody, nobody, somebody, someone, and no one. They are always singular. So they always require singular verb. त्यो कुरा चाहिँ याद गर्नु। र collective nounsहरु चाहिँ even though they imply a group of things, a group of people, they are always singular. So such as group, team, family, community, even though team भनेको it's a group of people, तर टिम मात्र भन्ने बेलामा चाहिँ इट्स अलवेज अ सिंगुलर। सो यो कुराहरु पनि तपाईले चाहिँ याद गर्नुभयो भने पछि मिस्टेक हुने चान्सेस चाहिँ कम हुन्छ। र अनकाउन्टेबल नाउन्सहरु पनि दे आर अलवेज सिंगुल, दे अलवेज युज सिंगुलर वर्ब। सो दिस आर द थिंग्स दैट हामीले चाहिँ खासै ध्यान नदिएको or मिस्टेक गरेको हुन सक्छ, तर यो कुरा याद गर्नुभयो भने चाहिँ चान्सेस चाहिँ मिस्टेक हुनेको एकदमै कम हुन्छ। Now this is the second last topic यसको लागि। सो MOU राइटिङ चाहिँ हामीले किन इन्क्लुड गरेको भने MOU इज लाइक अ कन्ट्र्याक्ट नै, तर नट एज डिटेल्ड or नट एज भेरी कङ्क्रिट एज कन्ट्र्याक्ट। त्यसले गर्दाखेरि चाहिँ देयर माइट बी चान्स कि तपाईँ यदि पछि कम्पनीमा जोइन गर्नुभयो भने the employers or the company might expect you to provide a basic outline for an MOU or prepare a draft for an MOU. So त्यसले गर्दाखेरि तपाईहरु प्रिपेयर्ड होस् भनेर मात्रै हामीले सिम्पली एउटा फर्मेट चाहिँ हामीले एक्सप्लेन गर्दिन लाग्यो, सो दैट पछि तपाईलाई यदि चाहियो भने पनि यु क्यान इजिली रिमेम्बर, सो दैट त्यो बेलामा तपाईहरु सरप्राइज नहोस्, ला मलाई त आउँदैन भन्ने चाहिँ नहोस् भनेर चाहिँ हामीले बेसिकली इन्क्लुड गर्दिएको हो हैन। सो MOU राइटिङ चाहिँ कुन बेलामा MOU चाहिँ हामीले कुन बेलामा प्रिपेयर गर्छौं भने खासै यदि धेरै Okay, so MOU को केसमा चाहिँ हैन, यदि तपाईलाई कन्ट्र्याक्ट बनाउनु छ, अग्रिमेन्ट बनाउनु छ, तर खासै लयरले चाहिने खालको एकदमै सिरियस खालको कन्ट्र्याक्ट छैन, तर दुईटा पार्टीज बिट्विनमा चाहिँ तपाईलाई अग्रिमेन्ट चाहिन्छ र कुनै कुरा एउटा रिटनमा चाहिँ तपाईलाई एउटा पछि डकुमेन्टेसनको लागि चाहिन्छ भने चाहिँ यु क्यान युज MOU। सो यसमा सिम्पली हुने भनेको चाहिँ तपाईको इन्फर्मेसन चाहिँ मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ फर भनेर चाहिँ के को सर्भिसको लागि चाहिँ तपाईले यो MOU बनाउँदै हुनुहुन्छ त्यसको बारेमा लेख्नुहुन्छ र कुन पार्टीको लागि लेख्दै हुनुहुन्छ भन्ने कुरा नै हुन्छ, र त्यसको टर्म्स एन्ड कन्डिसन के हो भनेर चाहिँ यो कुराहरु चाहिँ यसमा इन्क्लुड हुन्छ। सो फर्स्टमा चाहिँ कुन डेटमा यो MOU
बनाउँदै हुनुहुन्छ हैन सो उहाँको नाम यदि कम्पनी हो भने कम्पनीको रेजिस्टर्ड नाम र पछि गएर तपाईको आफ्नो कम्पनी वा तपाईको आफ्नो नाम र कहाँ के को लागि तपाईले एमओयू साइन गर्दिनुहुन्छ कहाँ साइन गर्दै हुनुहुन्छ भनेर चाहिँ तपाईले चाहिँ फर्स्टको लाइनमा चाहिँ तपाईले एक्सप्लेन गर्नुपर्ने हुन्छ यदि तपाईको पर्सनल नाम it's always personal नाम हो भने it's always important for you to include a PAN number अहिले र यदि कम्पनी हो भने चाहिँ तपाईँ कम्पनी कसको नाममा रेजिस्टर छ त्यो रेजिस्टर्ड नाम चाहिँ तपाईले युज गर्नुपर्ने हुन्छ सो फर एक्जाम्पल यदि मलाई चाहिँ खल्तीको एक्जाम्पल दिनु पर्यो भने चाहिँ खल्ती भनेको प्रोडक्ट हो जुन चाहिँ ब्रान्ड बाहिर पनि हामीले सुन्ने गर्छौँ तर यदि हामीले खल्तीको लागि एमओयू बनाउँदैछौँ भने चाहिँ हामी खल्ती भनेर भन्दा पनि खल्तीको रेजिस्टर्ड कम्पनीको नाम जुन स्प्यारो पे प्राइभेट लिमिटेड हो त्यो नाम चाहिँ हामीले युज गर्छौँ सो त्यो कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ र सेकेन्डमा चाहिँ टर्म्स एन्ड कन्डिसन फर्स्ट पार्टीले चाहिँ के काम गर्छ र सेकेन्ड पार्टीले के काम गर्छ भन्ने कुराहरू चाहिँ त्यसमा इन्क्लुड हुन्छ हैन सो यसमा चाहिँ तपाईको अग्रिमेन्ट के हुन्छ भने सो फर एक्जाम्पल फ्रीलान्सरको कामै गर्नुभएको छ भने फ्रीलान्सर फोटोग्राफरले चाहिँ के सर्भिस प्रोभाइड गर्छ र हामीले त्यसको बदलामा के सर्भिसहरू लिन्छौँ र प्रोभाइड गर्छौँ भन्ने कुराहरू चाहिँ यसमा एक्सप्लेन हुन्छ र फाइनली चाहिँ दुवै पार्टीबाट साइन गरेर स्ट्याम्प गरेर चाहिँ हामीहरू चाहिँ त्यो इच कपी चाहिँ इच पार्टीले चाहिँ त्यो राख्छौँ सो द्याट पछि गएर यदि कुनै डिस्प्युट आयो अर मेबी कुनै कुरा चाहिँ फेरि रिभाइज गर्नु पर्यो भने चाहिँ वी क्यान अलवेज टेक इट एज अ रेफरेन्स सो यसले गर्दाखेरि चाहिँ तपाईँको सजिलो चाहिँ के हुन्छ भने सबै कुरा रिटर्नमा हुन्छ र पछि गएर यदि इच पार्टीको रेस्पोन्सिबिलिटी कन्फ्युजन भयो भने यु क्यान अलवेज रिफर टु दिस अग्रिमेन्ट ओके यो अग्रिमेन्ट यो कुरा भएको छ यो चाहिँ हुनैपर्छ है भन्ने वेमा एज अ रेफरेन्सको रूपमा चाहिँ यसलाई युज गर्न मिल्छ सो देयर माइट बी लेस चान्सेस कि तपाईँलाई चाहिँ कसैले एक्सपेक्ट गर्न सक्छ होइन एमओयू लेख्नको लागि तर वी जस्ट वान्ट यु टु बी प्रिपेयर्ड कि त्यस्तो खालको सिचुएसन आयो भने एटलिस्ट तपाईँलाई आइडिया चाहिँ होस् कम्प्लिटली न्यू कन्सेप्ट चाहिँ नहोस् भनेर चाहिँ हामीले यो टपिक चाहिँ यसमा इन्क्लुड गरिदिएको छौँ तर तपाईँलाई यदि इफ यु वान्ट टु अन्डरस्ट्यान्ड मोर यु क्यान अलवेज गुगल यसमा फर्मेटहरू पनि हुन्छ यु क्यान अलवेज युज फर्मेट पनि तर त्यो फर्मेटमा त्यो कन्टेन्ट किन र कहिले राख्ने हो भन्ने कुरा त्यो कुरा चाहिँ तपाईँहरूले चाहिँ ध्यान दिनुपर्ने हुन्छ सो द्याट पछि गएर डिसअग्रिमेन्टहरू चाहिँ नहोस् So finally, coming back to report writing, this will be the last topic that I will be talking about before Aruna takes over. So Aruna, let's say she would be talking to you about the importance of networking, especially for the freshers, and what are the techniques that we can do. The त्योभन्दा अगाडि चाहिँ report writing चाहिँ हामीले डिस्कस गर्दैछौँ यसमा पनि हामीले हाम्रो मेन अब्जेक्टिभ भनेको चाहिँ सबैजनाले रिपोर्ट राइटिङ गर्नै पर्छ कम्पनीमा गएर भन्ने होइन तर इन केस यदि कोही कम्पनीले चाहिँ तपाईँलाई रिपोर्ट बनाऊ भनेर भन्यो भने तपाईँलाई एकदमै गाह्रो नहोस् नयाँ नहोस् भनेर चाहिँ हामीले एउटा बेसिक कन्सेप्ट चाहिँ बुझाउन चाहिँ खोजेको छौँ सो द्याट तपाईँ चाहिँ वेल प्रिपेयर्ड होस् पछि कम्पनीमा जाने बेलामा भनेर सो यसमा चाहिँ मैले चाहिँ एउटा टेम्प्लेटवाला युज गरेको छु बट इट डज नट मिन कि तपाईँलाई यस्तै डिजाइन गरेर टेम्प्लेट बनाएरै गर्नुपर्छ भन्ने छैन रिपोर्ट भनेको सिम्पली एउटा वर्ड डकमा तपाईँले कन्टेन्टहरू मात्रै राखेर विदाउट एनी फ्यान्सी डिजाइन त्यसरी पनि बनाउन सक्नुहुन्छ तर यसमा चाहिँ मैले अहिले फर द इज एन्ड फर द डिजाइन पनि मैले कसरी राख्न सकिन्छ भन्ने कुरा चाहिँ यसमा राखेको छु सो फर्स्टमा भनेको तपाईँको टाइटल नै हुन्छ तपाईँलाई यदि कुनै बिजनेस रिपोर्ट लेख्न लगाएको छ कुनै प्रोजेक्टको रिपोर्ट लेख्न लगाएको छ भने फर्स्टमा तपाईँको रिपोर्टको टाइटल नै हुन्छ कसले प्रिपेयर गरेको कसको लागि प्रिपेयर गरेको इट्स द सेम विथ द बिजनेस प्रपोजल होइन कसले प्रिपेयर गरेको र कसको लागि प्रिपेयर गरेको भन्ने खालको इन्फर्मेसन चाहिँ तपाईँको कभर पेजमा एज अ टाइटल चाहिँ तपाईँले इन्क्लुड गर्नुपर्ने हुन्छ र सेकेन्डमा चाहिँ टेबल अफ कन्टेन्ट सो यो रिपोर्टमा चाहिँ के छ त र कुन कुन पेजमा छ भन्ने कुरा चाहिँ तपाईँले द टेबल अफ कन्टेन्टमा फर्स्टमा इन्क्लुड गर्नुपर्ने हुन्छ द्याट्स द सेकेन्ड पेज अफ रिपोर्ट राइटिङ र यसमा चाहिँ इट डिपेन्ड्स अन द काइन्ड अफ रिपोर्ट द्याट युर एक्सपेक्टेड टु प्रिपेयर होइन यसमा चाहिँ मैले चाहिँ यो त साइकोलोजीको हो स्ट्रेस म्यानेजमेन्टको लागि होइन सो जबमा कस्तो खालको स्ट्रेस हुनसक्छ र हाउ वी क्यान कोप अप भन्ने खालको रिपोर्टको चाहिँ मैले इक्जाम्पल दिइरहेको छु सो यसमा चाहिँ फर्स्टमा हामीले डिस्कस गर्ने भनेको एउटा समरी हुन्छ होइन सो यो रिपोर्टको समरी चाहिँ के हो यसलाई नर्मली हामीले एक्जिक्युटिभ समरी पनि भन्छौँ र यसमा चाहिँ ओभरअल तपाईँको रिपोर्टमा चाहिँ के कुरा गर्न खोजेको छ भन्ने कुरा चाहिँ हामी यसमा डिस्कस गर्छौँ र यसमा चाहिँ तपाईँको सिग्निफिकेन्स अफ द स्टडी छ र स्कोप अफ द स्टडी भनेर चाहिँ यसमा इन्क्लुड गरेको छ यो बेसिक तपाईँले अघि हामी रेज्युमेमा तपाईँले आफ्नो प्रोफेसनल समरीको कुरा गर्नुभएको जसरी नै यसमा चाहिँ तपाईँले एक्जिक्युटिभ समरीमा चाहिँ रिपोर्टको ओभरअल समरी के हो त भित्र वाट आर द कन्टेन्ट्स द्याट यु क्यान फाइन्ड भन्ने कुरा चाहिँ यसमा हामी डिस्कस गर्छौँ सो नेक्स्टमा चाहिँ यसमा सरी
So यसमा चाहिँ फर्स्टमा चाहिँ विल बी टकिङ अबाउट द इन्ट्रोडक्सन। यसमा चाहिँ यो स्ट्रेस म्यानेजमेन्टको छ भने चाहिँ स्ट्रेस म्यानेजमेन्टको ब्याकग्राउन्ड स्टडीहरू हुनसक्छ। यदि तपाईँले एकाडेमिक रिपोर्ट बनाउनु भएको छ भने तपाईँको यसमा चाहिँ अगाडि कस्तो खालको रिसर्चहरू भएको छ अनि वाइ डु यु वान्ट टु डु दिस खालको इन्ट्रोडक्सनहरू टपिकको बारेमा चाहिँ तपाईँले इन्क्लुड गर्नुपर्ने हुन्छ। नेक्स्टमा चाहिँ तपाईँको फाइन्डिङ्स के भयो, तपाईँको रिसर्च मेथोडोलोजी के छ, यदि तपाईँले रिसर्च गर्नुभएको भने वाट आर द मेथड्स, वाट आर द टुल्स द्याट यु युज, त्यो खालको त्यो टुल्सहरू युज गरेर त्यो रिसर्चमा तपाईँको फाइन्डिङ्स के भयो, त्यो फाइन्डिङ्सलाई पनि तपाईँले अझ भिजुअली अपिल गर्नको लागि तपाईँले यसरी नै पाइ चार्ट र बार ग्राफहरू इन्फोग्राफिक्सहरू युज गर्न सक्नुहुन्छ सो द्याट त्यो रिपोर्टमा चाहिँ खासै धेरै प्याराग्राफमा पढ्न नपरोस्, सजिलो पनि होस्। एकचोटि ओभरभ्यू हेर्ने बित्तिकै ओके कस्तो रहेछ त भनेर चाहिँ त्यो डेटाहरू चाहिँ क्लियर होस् भनेर चाहिँ तपाईँले यसरी आफ्नो फाइन्डिङ्सहरू युज गर्न सक्नुहुन्छ। तपाईँको रिसर्च मेथोडोलोजीमा तपाईँले कस्तो खालको मेथड्सहरू युज गर्नुभयो, वाट आर द टुल्स, तपाईँको स्याम्पल साइज के थियो, त्यो खालको कुराहरू पनि तपाईँले यसमा चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ। र लास्टमा चाहिँ तपाईँको कन्क्लुजन, यो गरेर चाहिँ यो रिपोर्टको चाहिँ कन्क्लुजन के हो, वाट आर द फाइन्डिङ्स द्याट यु फाउन्ड होइन, अनि वाट यदि तपाईँको नेक्स्ट स्टेप छ भने वाट इज द नेक्स्ट स्टेप भन्ने कुरा पनि तपाईँले कन्क्लुजनमा चाहिँ तपाईँले इन्क्लुड गर्न सक्नुहुन्छ। र यसमा लास्टमा तपाईँलाई चाहिने भनेको चाहिँ रेकमेन्डेसन यदि कतै कसैको छ र तपाईँको एपेन्डिक्समा तपाईँले कतैबाट चाहिँ रिसर्चहरू लिनुभएको छ, रेफरेन्सहरू लिनुभएको छ भने त्यो रेफरेन्सहरू चाहिँ तपाईँले यसमा इन्क्लुड गर्नुपर्ने हुन्छ। सो रिपोर्ट राइटिङ टिप्स भनेर पनि हामी यो स्लाइड तपाईँलाई आफ्टर द वर्कसप हामी तपाईँलाई इमेल गर्छौँ नि होइन। सो यसमा चाहिँ रिपोर्ट राइटिङ टिप्सहरू भनेर पनि 6वटा टिप्स छ। एउटा चाहिँ भिजुअल विथ पर्पस, सो तपाईँले चाहिँ सकेसम्म भिजुअली अपिलिङ हुने खालको पिक्चर्सहरू तपाईँले इन्फोग्राफिक्सहरू युज गर्नुभयो भने इट विल बी इजियर अनि इट विल अल्सो लुक गुड रिपोर्ट बनाउने बेलामा होइन। अनि फ्याक्ट्सहरू तपाईँले इन्क्लुड गर्नुपर्ने हुन्छ एकदम क्लियर एन्ड कन्साइज। अनि स्मल एपेन्डिक्समा एकदमै धेरै लामो इन्फर्मेसनहरू त्यति खासै राख्न जरुरी हुँदैन, तर इम्पोर्टेन्ट जुन चाहिँ राख्नै पर्छ जस्तो छ त्यो मात्रै एपेन्डिक्समा राख्नु भयो हुन्छ। यदि तपाईँको कुनै कुनै रिपोर्टमा चाहिँ एकदमै धेरै हेभी जार्गन्सहरू पनि युज गरेको हुनसक्छ जसको चाहिँ मिनिङहरू चाहिँ लेम्यानलाई थाहा नभएको हुनसक्छ। सो त्यो छ भने तपाईँले ग्लोसरी भनेर पनि तपाईँले एउटा एक्स्ट्रा इन्क्लुड गर्न सक्नुहुन्छ जहाँ चाहिँ मेन अब एब्रिभेसन्सहरू युज गरेको होला डिफिकल्ट वर्ड्स होला जसको चाहिँ डेफिनेसन चाहिन सक्छ। सो त्यो ग्लोसरी पार्ट पनि तपाईँले इन्क्लुड गर्न सक्नुहुन्छ। र अर्को चाहिँ तल त्यसमा लेखेको भनेको फर्स्टमा चाहिँ द बडी इज सेम विथ इमेल एन्ड अदर बिजनेस प्रपोजल। फर्स्टमा यु राइट द बडी होइन अफ द रिपोर्ट, देन यु रिभ्यू इट, त्यसपछि चाहिँ grammarly.com युज गरेर तपाईँले आफ्नो ग्रामर पनि प्रुफ रिडको लागि चेक गर्न सक्नुहुन्छ। सो मेरो साइडबाट यति नै हो। सो अहिलेको लागि तपाईँलाई यो टपिकमा यदि केही क्वेसन छ भने चाहिँ we can spend next 10 minutes. I think we do have, yes, we do have 10 minutes to discuss about all the topics that we have discussed. यसपछिको next 5 minutes we can have a break. त्यसपछि we can jump into the networking session. So यदि तपाईहरुलाई यो मैले कभर गरेको टपिकमा यदि कुनै क्वेसन छ भने we can discuss it now. हजुरले अनम्युट गरेर क्वेसन सोध्नु भए पनि हुन्छ है, च्याटमा नगरिकन तपाईले अनम्युट गरेर क्वेसन सोध्नु भए पनि हुन्छ यसमा। Hello everyone, can I ask question? Sorry मैले Sure. Okay. So regarding अघिको एउटा कभर लेटरमा चाहिँ जस्तै भनौँ न इन्ट्रोडक्सन स्टार्टिङ भन्ने थियो हैन। सो हामीले जस्तै अब भनौँ न एउटा लेमन पोइन्ट अफ भ्यूमा हेर्दाखेरि चाहिँ गुगलमा कभर लेटर स्याम्पल गर्यो भने फर्स्ट फेजमा चाहिँ भनौँ न लाइक त्यो इन्ट्रोडक्सन पार्ट चाहिँ देखिनँ कि मैले चाहिँ मेजोरिटीमा। एन्ड लाइक इज इट नेसेसरी टु मेन्सन आवर इन्ट्रोडक्सन, किनकि लास्टमा हामीले यो सिन्सियरली भनेर आफ्नो नेम त मेन्सन गरे हुन्छौँ अनि कहिलेकाहीँ चाहिँ कभर लेटरको पनि एउटा भनौँ न लिमिटेड 1 पेज मात्र भनेर पनि भन्दै हुन्छ। सो त्यो इन्ट्रोडक्सन फेज अब हामीले सिभी पनि बुझाउनु पर्ने भएको भएर इज इट द्याट नेसेसरी टु भनौँ न इन्कर्पोरेट द्याट इन्ट्रोडक्सन पार्ट भन्ने कुरा। Okay, so यसमा चाहिँ अब there are tons of different formats and tons and templates that you can refer to हैन। सो सबै कुरा हुनै पर्छ भन्ने होइन, कन्टेन्ट भनेको आफूले क्युरेट गर्ने कुरा हो हैन। तपाईलाई कुन कन्टेन्ट राख्दा तपाईलाई कम्फर्टेबल हुन्छ अल्टिमेटली त्यही कन्टेन्टहरु राख्ने हो। हामीले चाहिँ यो प्रोभाइड किन गरेको भने ओके दिस आर द कन्टेन्ट दैट यु नीड टु कन्सिडर भन्ने कुरा हो, तर हार्ड एन्ड फास्ट रुल भन्ने के पनि छैन। अब तपाईले गुगलमा गर्नुभयो त्यसमा इन्ट्रोडक्सन छैन भने इफ यु डोन्ट वान्ट टु कीप इट तपाईले नराख्नु भए पनि हुन्छ, तर देयर आर फ्यु कन्टेन्ट जुन चाहिँ राख्नै पर्ने हुन्छ। जसरी तपाईको आफ्नो एजुकेशनल ब्याकग्राउन्ड तपाईले एक्सप्लेन गर्नुपर्ने हुन्छ, त्योभन्दा बाहेकको सर्टिफिकेसन तपाईले एक्सप्लेन गर्नुपर्ने हुन्छ, तपाईको एक्सपिरियन्स एक्सप्लेन गर्नुपर्ने हुन्छ, जुनले गर्दाखेरि चाहिँ तपाईको चाहिँ देयर आर हायर चान्सेस दैट दे माइट कल यु फर एन इन्टरभ्यू, जसले गर्दाखेरि चाहिँ तपाईको बढी सेलेबल होस् मार्केटमा, तपाईको सेलिङ पोइन्ट त हाई होस्।
त्यो खालको इन्फर्मेसन इन्क्लुड गर्नुहोस् त्योभन्दा बाँकीको चाहिँ तपाईँलाई यदि इन्क्लुड गर्न मन छैन भने यु क्यान अलवेज चुज नट टु इन्क्लुड द्याट त्यस्तो यही गर्नै पर्छ भन्ने चाहिँ हुँदैन यसमा केही पनि यो चाहिँ हाम्रो सिभीको जस्तै हो कि रेज्युमेमा जस्तै अब फोटोहरू कतिजना राख्नुहुन्छ राख्नै पर्छ त भन्ने चाहिँ हुँदैन होइन तर तपाईँले यदि राख्नुहुन्छ भने चाहिँ प्रोफेसनल हेडसट राख्नुहोस् तर राख्न मन छैन भने चाहिँ नराख्नु भए पनि हुन्छ सो त्यो कुरा गर्दै गर्दा रेज्युमेमा चाहिँ कस्तो हुन्छ भने अब तपाईँहरू सबैजना नेपालमै काम गर्छु भन्ने पनि छैन होला कतिजना चाहिँ मेबी यु वान वर्क एज अ फ्रिलान्सर यु वान टेक अप फ्रिलान्सिङ जब ग्लोबली पनि त्यो गर्दाखेरि चाहिँ one thing that you need to think is जुन कन्ट्रीमा तपाईँले अप्लाई गर्दै हुनुहुन्छ त्यहाँको चाहिँ रेज्युमेको रुल के छ किनभने धेरैवटा कम्पनी स्पेसली युएस युरोपतिर चाहिँ उहाँहरूले चाहिँ फोटोहरू इन्क्लुड नगर अनि आफ्नो जेन्डर आफ्नो एज अनि तिनीहरू चाहिँ इन्क्लुड नगर भनेर भनेको हुन्छ सो द्याट दे विल नट बी एनी बायसनेस होइन किनभने अनुहार देखेर कोही चाहिँ ओके अनुहार राम्रो छ भनेर पनि दे माइट बी हायर चान्सेस कसैको चाहिँ ओके फिमेल रहेछ भनेर हुनसक्छ कोही चाहिँ यङ रहेछ भनेर हुनसक्छ सो यसले गर्दाखेरि चाहिँ बायसनेस हुनसक्छ भनेर चाहिँ यस्तो कुरा चाहिँ इन्क्लुड नगर है भनेर पहिले भनेको हुन्छ सो त्यो यदि भनेको छ भने चाहिँ डु नट इन्क्लुड एनी अफ दोज इन्फर्मेसन तर छैन भने इट्स अलवेज अप टु इट्स अलवेज अप्सनल So Sadikshaji, we have another questions from Anmolji. हजुर आफै chat box मा हेर्नुहुन्छ कि मैले भन्छु? Okay, I got it. Besides the essence of employer minimum salary effective from 1st Jan 2075, what's your take on Labor Act 2074? Does the interested in HR field fresher need to mug up? Okay, that's a very good question. So no, यस्तो त्यो सबै 53 पेजेसको कन्टेन्ट नै कन्ठ पार्नुपर्छ भन्ने हुँदैन हामीलाई बेसिक इन्फर्मेसन चाहिँ थाहा हुनुपर्ने हुन्छ होइन सो एम्प्लोइको एउटा चाहिँ कस्तो गर्न सकिन्छ भने एउटा चाहिँ पायोनियर ल एन्ड एसोसिएट्स भनेर चाहिँ उहाँहरूको वेबसाइटमा मेजर हाइलाइट्स भनेर एउटा डकुमेन्टै उहाँले प्रिपेयर गरिदिनु भएको छ जहाँ चाहिँ मेन इम्पोर्टेन्ट पोइन्ट्सहरू चाहिँ उहाँले इन्क्लुड गर्नुभएको छ र त्यो इन्फर्मेसन मात्रै तपाईँले रेफर गर्नुभएको छ यु डोन्ट ह्याभ टु कन्ठ पार्नु पर्दैन कि सबै पेजेसहरू तर तपाईँलाई जुन पछि यदि त्यो सिचुएसन क्रिएट हुँदाखेरि तपाईँले रिफर गर्नको लागि त्यो डकुमेन्ट चाहिँ तपाईँसँग होस् र तपाईँलाई त्यो अन द स्पट तपाईँलाई त्यो इन्फर्मेसन चाहिँ याद होस् त्यति भएको छ तपाईँलाई एकदमै याद गर्नुपर्ने भनेको मिनिमम वेज कति छ होइन मिनिमम वर्किङ आवर्स कति छ अनि तपाईँ यदि कर्पोरेट कम्पनी जहाँ चाहिँ लेबर युनियनहरू छ भने तपाईँको सिपिएको तपाईँले कलेक्टिभ बार्गेनिङ अग्रिमेन्टको बारेमा बुझ्नुपर्ने हुन्छ युनियनको बारेमा बुझ्नुपर्ने हुन्छ पब्लिक हलिडेजहरू कति छ होइन वाट आर द अदर कम्पेन्सेसन बेनिफिट्स लाइक इन्सुरेन्सकै कुराहरू गऱ्यो सोसियल सेक्युरिटी फन्डको बारेमा अपडेटेड हुनुपर्ने हुन्छ सो यस्तो खालको इन्फर्मेसन चाहिँ छ त्यसमा प्रोभिजन पिरियड कति मात्रै हुनुपर्छ कति एक्सटेन्ड हुनु हुँदैन पर्फर्मेन्स अप्रेजल कति टाइममा हुनुपर्छ यो खालको बेसिक इन्फर्मेसन चाहिँ हुनुपर्छ तर सबै कन्टै पार्नुपर्छ भन्ने हुँदैन यदि कसैले सोध्यो तपाईँले इन्टरभ्यूमा चाहिँ सोध्न सक्छ होइन ओके हाम्रो पब्लिक हलिडे कति छ अनि एनुअल लिभ कति दिने गरेछ ल अनुसार सिक लिभ कति छ भन्ने खालको यदि तपाईँले एचआरको लागि अप्लाई गर्नुभएको छ भने त्यो खालको क्वेसन्सहरू चाहिँ सोध्न सक्छ तर पछि गएर चाहिँ तपाईँले काम गर्दै गर्दाखेरि चाहिँ यु क्यान अलवेज गो एन्ड रेफर कन्ठ पारेर बस्नुपर्छ भन्ने के पनि छैन यसमा चाहिँ Any question? Okay, one thing that I suddenly remember you कुरा गर्दै गर्दा is हामीले इन्टरभ्यू दिने बेलामा चाहिँ there are higher chances कि maximum times इन्टरभ्युअरले पनि सोध्नुहुन्छ कि do you have any questions for us तर maximum time चाहिँ क्यान्डिडेट्सहरूले नो भन्नुहुन्छ होइन सो यसले गर्दाखेरि चाहिँ खासै नेगेटिभ इम्प्रेसन पर्ने त होइन तर अघि हामीले कुरा गरे जस्तै यदि इफ यु वान्ट टु स्ट्यान्ड आउट फ्रम द रेस्ट अफ द क्यान्डिडेट इफ यु वान्ट टु बी द वान फर देम टु चुज तपाईँले चाहिँ इफ यु क्यान आस्क भेरी गुड क्वेसन्स त्यो भयो भने चाहिँ दे माइट रिमेम्बर यु फर द rest of the time pani haina even if they don't hire you for that job there are chances कि you might get called अरु कुनै opportunity आउने बेलामा so questions मा चाहिँ कस्तो खालको क्वेशन्स सोध्न सकिन्छ भने सो तपाईले चाहिँ यदि क्वेशन्स लास्टमा गएर डु यु हेभ एनी क्वेशन्स फर अस भनेर सोध्यो तर तपाईँ छैन भन्दाखेरि द्याट्स नर्मल तर यदि तपाईले चाहिँ एकदमै स्ट्राइकिङ क्वेशन एकदम इम्प्रेसिभ क्वेशन सोध्नु भयो भने चाहिँ तपाईँ चाहिँ जहिले पनि दे विल अलवेज रिमेम्बर यु तपाईँ जहिले पनि याद हुन्छ कि उहाँहरूको लागि सो वान थिङ द्याट you can ask is तपाईले यदि वेबसाइटहरु हेरिरहनु भएको छ उहाँहरुको रिसर्च गर्ने बेलामा देयर माइट बी फ्यु क्वेशन्स जुन चाहिँ तपाईलाई कम्पनीको बारेमा बुझ्न मन लाग्यो होला हैन सो अघि हामीले कुरा गर्यौं कि इट्स नट जस्ट अबाउट देम चुजिङ यु इट्स अल्सो अबाउट यु चुजिङ देम सो इट्स इम्पोर्टेन्ट कि तपाईले चाहिँ कम्पनीको बारेमा पनि बुझेको होस् सो त्यो खालको क्वेशन्सहरु छ भने चाहिँ इट्स अलवेज गुड टु आस्क देम हैन तर त्यसमा चाहिँ तपाईले चाहिँ आफ्नो बेनिफिट्सको बारेमा चाहिँ इमिडिएटली चाहिँ डाइरेक्टली चाहिँ क्वेशन नसोध्नु किनभने त्यसले गर्दाखेरि चाहिँ उलाई बेनिफिटसँग मात्रै मतलब रहेछ भन्ने खालको हुन सक्छ तर अलिकति घुमाएर
भएर okay so one question that you could ask is okay COVID को बेलामा चाहिँ तपाईले कसरी how did you take care of your employees and what are the steps that you took हुन्छ नि how did you motivate them त्यो खालको you could ask them about the culture you could ask them about the team members त्यो खालको questions हरु सोध्नु भयो भने चाहिँ it will give them a very good impression about you so that's one trick that you can learn भनौं न looks like यति नै हो अरु कसैको केही क्वेशन छैन होला We have one last question maybe Saurabh Joshi ji ko question so how should we deal with the situation when we don't know the answer in an interview so यस्तो हुन्छ सोध्ने बित्तिकै क्वेशन आउँछ भन्ने पनि छैन so you can always take time what you can say is suppose तपाईलाई एउटा क्वेशन सोध्यो जुन चाहिँ तपाईले अगाडि सोच्नु भएको छैन so what you can say okay मैले यो कुरा चाहिँ पहिला सोचेको थिएन I haven't thought about that yet can I take some time to think about it भनेर you can always ask that question हैन so त्यसमा चाहिँ they would be very happy कि तपाईले यदि क्वेशन सोच्नको लागि तपाईले टाइम लिनु भयो भने चाहिँ it's very good and तपाईले सोचेर त्यसलाई आन्सर दिन सक्नुहुन्छ तर तपाईलाई आन्सरै आएन भने what you can say is I'm so sorry मैले यो कहिले पनि सोचेको थिएन so मलाई immediately अहिले राइट आन्सर चाहिँ आएन भनेर you have to just be honest about it तपाईलाई थाहा छैन भने you can say थाहा छैन instead of just saying random things अनि trying to हुन्छ नि त्यो आन्सर घुमाएर भन्नुपर्छ त तपाईलाई थाहा छैन भने तपाईले क्लियरली थाहा छैन भन्यो भने चाहिँ you will sound more confident अनि okay this person is clear about it भन्ने चाहिँ हुन्छ त्यसमा मैले एउटा सोधौं लाइक एउटा क्वेशन हुन्छ नि ट्रिकी डिफाइन योरसेल्फ भनेर अनि मान्छेहरुले चाहिँ लाइक दे स्टार्ट डिफाइनिङ बाइ देयर नेम अनि तिनीहरुको प्रोफेसन एन्ड स्टफ सो यो यस्तो खालको क्वेशनहरु जुन अलि ट्रिकी एपियर गर्छ नि त्यसमा चाहिँ हामीले कसरी एपियर गर्न सकिन्छ सो यसमा चाहिँ रिक्रुटर्सहरुको साइडबाट हेर्दाखेरि चाहिँ what they are trying to see हुन्छ नि टेल मी अबाउट योरसेल्फ भन्दाखेरि चाहिँ दे आर ट्राइङ टु सी कसरी आफूलाई एक्सप्लेन गर्दो रहेछ किन सिभीमा भएको कुरा भन्दैन भन्ने त होइन भन्न मिल्छ तर त्योभन्दा बाहेक पनि देयर माइट बी सर्टेन हबीज द्याट युआर इन्ट्रेस्टेड इन समथिङ द्याट युआर इन्ट्रेस्टेड इन हुन्छ नि लाइक एक्सप्लेन तपाईको आफ्नो पर्सनालिटी भन्ने हो कि त्यसमा चाहिँ so you can say that first you can introduce as you know my name is Adiksha Thapa and I'm working this and that मेरो 8 years को experience छ so मैले चाहिँ आफूलाई कसरी एक्सप्लेन गर्न सक्छु भने because I would be applying for an HR job I've been working in the sector of HR for the last 6 years हैन this has been my passion I started as this and that अनि यसले गर्दाखेरि चाहिँ मेरो यो passion चाहिँ यसरी यो इन्ट्रेस्ट थियो र पछि गएर यो कुराले गर्दाखेरि चाहिँ मेरो इन्ट्रेस्ट चाहिँ प्यासनमा बद्ल्यो अनि HR को सेक्टरमा चाहिँ these are the things that I'm interested in apart from just calculating the attendance and the payroll I'm also interested in understanding the psychological aspect of an organization culture and I would love to work in building the work environment and developing the organization culture so that all the employees feel happy while coming to work and that's something that I would love to do if I'm selected for this job र तपाईको आफ्नो प्यासनलाई एक्सप्लेन गर्ने हो त्यसमा चाहिँ हैन so that they know कि okay they have chosen the right person भनेर so not just about the thing that you have in your CV or a resume but something to explain about your interest why you are interested and why you're so passionate about what you are doing and how you can make an impact if you're selected for the company so त्यो वेमा चाहिँ तपाईले एक्सप्लेन गर्न सक्नुहुन्छ Okay, I think that was the final question. Do we have anything else? We don't know. Okay. Can't hear you भन्नुभएको रहेछ okay I'll repeat it again हैन so यदि तपाईलाई कुनै सिचुएसनको बारेमा चाहिँ उहाँले चाहिँ स्टुडेन्ट डिल गर्न दिनु भयो भने चाहिँ तपाईलाई इमिडिएटली आन्सर थाहा भएन भने you can take some time हैन so you can ask them okay मैले यसको बारेमा अगाडि सोचेको थिएन can I get some time to think about it भनेर you can ask them they will definitely give you some time to think about it and सोचेर तपाईले आन्सर गर्न सक्नुहुन्छ or डिल गर्न सक्नुहुन्छ तर तपाईलाई आउँदै आएन भने चाहिँ you can simply be honest about it I'm so sorry यस्तो खालको सिचुएसन चाहिँ मैले अगाडि फेस गरेको थिएन त्यही भएर इमिडिएटली मैले अहिले चाहिँ सोच्न सकेन but I'm grateful that you asked me I will now think about it भनेर चाहिँ तपाईले त्यो वेमा चाहिँ तपाईले ह्यान्डल गर्न सक्नुहुन्छ त्यो सिचुएसनलाई तर तपाईलाई आन्सर थाहा भएन भने चाहिँ त्यो रङ आन्सर चाहिँ एकदम लम्बाउने कोसिस चाहिँ नगर्नु किनभने त्यसले गर्दाखेरि राइट आन्सर पनि आउँदैन र इट विल नट गिभ देम द राइट इम्प्रेसन तर तपाईले डाइरेक्टली अनेस्ट भएर चाहिँ तपाईले थाहा भएन भन्नुभयो भने दे विल एटलिस्ट से कि ओके दिस पर्सन इज क्लियर अबाउट इट अनि कम्युनिकेट पनि इफेक्टिभली गर्न सक्दो रहेछ अनेस्ट रहेछ भन्ने खालको इम्प्रेसन चाहिँ जान्छ सो द्याट्स समथिङ द्याट यु कुड डु
Okay, looks like we don't have any other questions for now. तर यदि तपाईँलाई अहिले क्वेसन आएन तर पछि सोच्दा सोच्दै केही क्वेसन आयो भने यु क्यान अलवेज इमेल अस तपाईँलाई केही क्वेसन छ भने यु क्यान अलवेज रिच आउट टु अस होइन सो यो अनुसारले तपाईँले आई होप दिस हेज बिन भेरी हेल्पफुल फर यु गाइज इन्टरभ्यू प्रिपरेसन गर्नको लागि रेज्युमे बनाउनको लागि होइन र पछि गएर चाहिँ इफ यु फाइन्ड एनी गुड जब्स हाम्रो साइडबाट एन्ड इफ यु लुकिङ फर एनी जब एन्ड यु वुड लाइक टु अप्लाई फर देम त्योभन्दा अगाडि पनि जब अप्लाई गर्दाखेरि पनि तपाईँलाई के गाइडेन्स चाहिन्छ तपाईँलाई के हेल्प चाहिन्छ भने आई वुड अलवेज बी देयर फर यु टु हेल्प होइन टु गाइड यु इन एनी वे सो थ्याङ्क यू सो मच फर बिङ सो पेसेन्ट एन्ड लिसनिङ टु मी मेरो सेसन चाहिँ अहिले यही नै एन्ड हुन्छ यु क्यान अलवेज रिच आउट टु मी वेन एभर यु निड केहीमा हेल्प चाहिन्छ भने डोन्ट हेजिटेट बिकज आइ एम अलवेज देयर अहिले चाहिँ आई वुड लभ टु ह्यान्ड इट ओभर टु कल्पनाजी and I think we'll have a short break after this. Thank you so much for being patient and listening to me. Thank you, guys. So Over dear to you. thank you, Sadiksha ji, for your valuable session. I hope our candidate have got the best out of the session and will utilize the session in upcoming days too. So before we enter to the networking sessions, we will be having 5 minutes break, but please be mindful that in the break, you cannot leave the session. Instead, you have to be in the session. तपाईहरु आफ्नो सेसनमा चाहिँ लिभ गर्न पाउनुहुने छैन इन्स्टेड feel free, feel make yourself comfortable. तपाईहरु आफू स्ट्रेच गर्नुहोस् हैन वाशरूम जानु छ भने वाशरूम जानुहोस् तर प्लिज do not leave the session. We have very important session अर्को सेसन अरुणा शर्मा जी लिँदै हुनुहुन्छ हाम्रो नेटवर्किङमा. So before that we'll be having 5 minutes break. So break does not mean you have to leave the session either. So thank you.
So, dear all, we are almost to the end of our break. So, we will be starting our sessions on networking very soon. So, we hope you are already stressed, done a little more. So, the next session will be from Aruna Sharma, and the title is Networking. She will be speaking and leading the sessions on what is networking, why it is very important for the recent graduate for the job placement, and many others valuable inputs. So please, please, please stay focused. And if you have any questions, you can also ask the question after the end of Aruna's session. And also, please remember that after the soft skill training, we will also be conducting hard skills training, and we will reach out to you for the training. And notice that if you miss this soft skill training, you will not be able to attend the hard skills training, and which will be impacted ultimately for the job placement. I repeat again, हामीहरूले चाहिँ सफ्ट स्किल ट्रेनिङ अहिले लन्च गरिरहेछौँ, जुन चाहिँ तपाईँहरूले अनिवार्य रूपमा अटेन्ड गर्नुपर्ने छ। तपाईँहरूले सफ्ट स्किल ट्रेनिङ मिस गर्नुभयो भने यु वन्ट बी एबल टु अटेन्ड हार्ड स्किल ट्रेनिङको लागि, जसले गर्दा चाहिँ अल्टिमेटली के गर्छ त भन्दा हाम्रो जब प्लेसमेन्ट जुन छ, हामीले तपाईँको स्किल्सलाई हाम्रो कम्पनीको स्किल्ससँग म्याप गरेर तपाईँलाई अल्टिमेटली जब प्लेसमेन्टसम्म पुर्याउने हाम्रो उद्देश्यमा चाहिँ तपाईँहरूको अटेन्डेन्सले पनि इट प्लेज अ भेरी की रोल. So please be mindful, attend the session, and definitely don't hesitate to ask the question. So I'm handing over to Aruna Sharma for the next session. Hello. So, Before that, I have a question. एउटा question सोध्नु थियो. Sure. अब हजुरले भन्नुभयो अटेन्डेन्स रेगुलर राख्नुपर्छ, तर हाम्रो क्लास पनि छ, सो क्लास र यो कोलिजन हुन सक्छ, सो त्यसलाई कसरी मेन्टेन गर्ने होला? केही सल्युसन छ त्यसको? In such case, you can privately message in the chat box. And also, like these slides are also uploaded हाम्रो Genese Cloud Academy को Cloud Academy website मा चाहिँ हामीले यो सबै स्लाइड्सहरु चाहिँ अपलोड गर्दिन्छौं. सो मेक श्योर तपाई सेसनमा चाहिँ अटेन्ड हुनुभयो, तर तपाईले कुनै सेसन एकदमै धेरै कलेजको क्लासेसहरुले गर्दा अटेन्ड गर्न पाउनु भएन भने यु क्यान इमेल अस or you can also call us, है? Thank you. Thank you. So Aruna ji, it's all yours. Thank you, Kalpana ji. Kalpana ji, I'm not able to share my screen. हजुरले मलाई co-host को दिनुपर्छ, host बनाइदिनुपर्छ. So Aruna ji, can you check now? Okay. Hello everyone. सुनिराख्नु भएको छ है मलाई? Okay. So मेरो बारेमा भन्नु पर्दा चाहिँ हैन, सो मेरो बारेमा भन्नु पर्दाखेरि चाहिँ म चाहिँ टिच फर नेपालको अलुमनाई, त्यो सँगसँगै टिच फर अलको ग्लोबल गर्ल्स एजुकेसन फेलोशिपको अलुमनाई र माइक्रोसफ्ट 365 को एडुकेटर, अजर रिसर्चर, अमेजन वेब सर्भिसेसको क्लाउड एडुकेटर, माइक्रोसफ्ट इनोभेटिभ एडुकेटर र अहिले चाहिँ जेनेस क्लाउड एकाडेमीको क्लाउड ट्रेनर है. सो आजको हाम्रो यो सेसन चाहिँ नेटवर्किङ फर फ्रेसर्स है. सो यो चाहिँ आईटी रिलेटेड नेटवर्किङ नभएर यो चाहिँ सफ्ट स्किल्स रिलेटेड नेटवर्किङ है. कम्युनिकेसन एन्ड नेटवर्किङ भनेर हामीहरूले कति धेरै टर्महरू सुनिराखेका छौँ नि त हैन. सो यो चाहिँ त्यो रिलेटेड हो हैन. ओके. सो रियल वर्ल्डमा भन्नुपर्दा वा लेमन टर्ममा भन्नुपर्दाखेरि चाहिँ हामीहरू साथीभाइसँग भेट्ने, त्यो पछि लाएर कलेजमा टिचर्सहरूसँग बोल्ने यो कामहरू त गरिराखेको हुन्छ नि त नर्मली हैन. सो यो पनि इट इज अ वे अफ नेटवर्किङ के भन्नुपर्दाखेरि चाहिँ हामीहरू उनीहरूसँग चाहिँ बोल्छौँ हैन, जोसँग चाहिँ एउटै कमन इन्ट्रेस्टहरू जोइन भइरहेको हुन्छ हैन. सो अर्को चाहिँ
अर्को चाहिँ के भएको हुन्छ भन्दाखेरि हामीहरूले चाहिँ नेटवर्किङ गर्दाखेरि जहिले पनि कस्तो हुन्छ भन्दा कमन इन्ट्रेस्ट सँगसँगै एकअर्काको ग्रोथलाई पनि ध्यानमा राखेर हुन्छौँ कि जस्तै एकअर्काको कुराहरू सेयर गर्दाखेरि हुन्छ नि एक्सपिरियन्सबाट लर्न गर्ने त्योहरूमा चाहिँ रेगुलर कम्युनिकेसन इज निडेड होइन रेगुलर कम्युनिकेसन इज निडेड त्यो सँगसँगै चाहिँ बोथ वेको ग्रोथलाई चाहिँ एकदमै ध्यानमा राखिराख्नुपर्ने हुन्छ है सो नेटवर्किङको स्किल्सहरू चाहिँ अब के हुनसक्छ त भन्दाखेरि चाहिँ कम्युनिकेसन्स जस्तै हामीहरू नर्मली बोलिराखेको हुन्छौँ होइन नर्मली बोलिराखेको हुन्छौँ त्यो पछि आफू मात्र नबोलेर अर्को कुरा पनि सुन्ने त्यो सँगसँगै हुन्छ नि सोसियली पनि एक्टिभेट हुने त्यसै गरेर मासलाई रिप्रेजेन्ट गर्न वा मासको अगाडि गएर बोल्न सकिन्छ त्यसपछि कसैलाई गाह्रो पर्दाखेरि उनीहरूको दुःखहरू चाहिँ बुझ्ने इम्पथाइज गर्ने भनेर भन्छौँ नि हामीहरू सो त्यो भयो त्यो पछि कहिलेकाहीँ साथीहरूमा वा सिनियर्सहरूसँग पनि हँसी मजाक त्यो ठट्टा गर्ने ख्याल ठट्टा गर्नेहरू भन्छ नि सो त्यसलाई पनि लिन सकिन्छ है त्यो सँगसँगै चाहिँ लाइक कुरा गर्दाखेरि अलिकति फोकस भएर कुरा गर्ने हुन्छ नि धेरै ठाउँतिर ध्यान नदिने कि एकचोटिमा एक ठाउँमा ध्यान दिँदाखेरि चाहिँ अझै पनि राम्रो हुन्छ कि नेटवर्किङ स्किल्स है सो नेटवर्किङ गर्दाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि हल्का आफूलाई चेन्ज गर्ने के सानोदेखि हामीहरू जुन एटिट्युडमा हुर्क्यौँ होइन त्यो एटिट्युडलाई चाहिँ हल्का स्लाइटली ओपन गरिदिने के सो यसमा चाहिँ एउटा हुन्छ नि त्रिपक्षीय सन्धि टाइप हुन्छ नि त्यस्तै 3टा रुल छ के आफूलाई खुला गरिदिने के पढ्नको लागि लर्न गर्नको लागि हरेक मान्छे एउटा खुला किताब भनेर भन्छ नि मान्छे पढ्न थाल्यो भने हामीहरूले किताबै पढ्नु पर्दैन अरे के सो कस्तो हुन्छ भन्दाखेरि मान्छेलाई नै पढ्ने र मान्छेहरूको एक्सपिरियन्सबाट नै सिक्न थाल्यो भने हामीहरू चाहिँ किताब पढ्नुभन्दा मान्छे पढ्दाखेरि हामीहरूलाई बढी फाइदा हुन्छ भनेर भनिन्छ है सो अर्को चाहिँ कस्तो हुन्छ भन्दाखेरि हेल्प गर्ने भनेर भनिन्छ कि जस्तै अरू केही अप्ठ्यारोमा परेको छ कि छैन त्यो विचार गर्ने होइन अनि अर्को चाहिँ कस्तो हुन्छ अर्को चाहिँ के गरी गर्न सकिन्छ भन्दाखेरि अहिले त सोसियल मिडियाको जमाना छ होइन सो सोसियल मिडियाको जमानामा चाहिँ लेट्स एड अन फेसबुक वा हुन्छ नि इन्स्टाग्राम अर लिङ्कडिन वा ट्विटर के चलाउँछ होइन के युज गर्नुहुन्छ त्यो गऱ्यो भने पनि अब यु नेभर न पछि गरेको मान्छे काम लाग्न सक्छ होइन सो आज भेट्यो यतिकै कुरा सिद्धियो भन्दाखेरि पनि त्यसरी हामीहरू चाहिँ कनेक्ट हौँ न भनेर भन्दाखेरि चाहिँ पछि सजिलो हुनसक्छ कि अनि अगाडिको मान्छेलाई पनि के लाग्न सक्छ भन्दा ए ठिक छ नि त यो मान्छे त ममा इन्ट्रेस्टेड छ भन्ने पनि लाग्छ कि अनि सो यसरी चाहिँ बोथ वे कम्युनिकेसन र नेटवर्क गर्न सकिन्छ है सो अहिलेसम्म चाहिँ हामीहरू जन्मियो हुर्क्यो बढ्यो यति भयो होइन सो अहिलेसम्म चाहिँ हाम्रो नेटवर्क चाहिँ कति छ त सो भूतकालमा के भयो हामीहरूको सानो बेलादेखि नर्सरीदेखि ब्याचलरसम्मको साथी एउटा ग्रुप भयो होइन पहिला चिनेको मान्छे वा पहिला आफू बसेको नेबरहुडको भयो छरछिमेकको त्यो भयो है त्यो लिङ्क भयो त्यसपछि अब अहिले के भयो ब्याचलरमा छ वा ग्रेजुएट भइसक्यौँ होइन तर युनिभर्सिटीको ग्रुप भयो अहिले हामीले चिनेको हाम्रो नेटवर्कमा भएको मान्छे र पछि गएर के हुन्छ हामीहरू नयाँ जबमा जान्छौँ त्यो पछि लाएर हाम्रो सिनियर्सहरू हुन्छ हाम्रो टिममेट्सहरू हुन्छ वा देश छोडेर अब्रोड गयो उहाँ गएपछि नयाँ नेटवर्क सुरु हुन्छ होइन सो ओके सो यो कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ हजुरहरूले चिन्नु भएको वा हजुरहरूसँग अहिलेसम्म टचमा भएको कतिजना हुनुहुन्छ त नम्बरमा लेख्न सकिन्छ सो लेट्स सी त एक्ज्याक्ट काउन्ट गर्नु पर्दैन एप्रोक्सिमेटै लेखौँ है त सो मेरो बारेमा भन्नुपर्दा चाहिँ आई गेस एकदमै हार्डली मैले अहिले करेन्टली रिलेसन मेन्टेन गरेको भनेको 40 देखि 50 जना होला सायद सो लेट्स सी है त हजुरहरूको कति रहेछ Okay. Okay. So
एप्रोक्सिमेट भन्दाखेरि धेरैजनाको धेरै छैन रहेछ है ओके सो अब हेरौँ है त सो एकजना मान्छे हुनुहुन्छ हैन एन्थ्रोपोलोजिस्ट र साइकोलोजिस्ट भनेर भनिन्छ है रबिन डनवर भन्ने उहाँ चाहिँ रातारात हुन्छ नि एउटै नम्बरले गएर पुरा खतरा फेमस भइदिनु भयो कि त्यो नम्बर चाहिँ 150 के किन भन्दाखेरि उहाँको थ्योरीले चाहिँ के भन्छ डनवर्स रुल भनेर भन्छ हैन उहाँको थ्योरीले चाहिँ के भन्छ भन्दा एकचोटिमा एउटा मान्छेले चाहिँ म्याक्सिमम नम्बर अफ 150 जनासँग मात्रै रिलेसन मेन्टेन गर्न सक्छ अरे के यदि त्यो 150 जना भन्दा बढी भयो भने चाहिँ उसको ग्रुप डिभाइड हुँदै जान्छ अरे के जस्तै अहिले हामीलाई नै हेर्ने हो भने हाम्रो पुरानो साथीहरू छुटिँदै गएको छ हैन पुरानो ग्रुपहरू छुटिँदै गएको छ नयाँहरू एड हुँदै गएको छ नि त हामीले एकैचोटि सबैलाई नै समेटेर राख्न त सकिँदैन नि त गाह्रो हुन्छ नि त हैन सो डनवरले चाहिँ त्यही भन्नुहुन्छ अरे के एकचोटिमा एउटा मान्छेले म्याक्सिमम कति रिलेसनलाई चाहिँ मेन्टेन गर्न सक्छ भन्दा त्यो चाहिँ 150 है र यो नम्बर चाहिँ फिक्स हैन एभरेजमा हो है यो नम्बर चाहिँ मान्छे अनुसार फरक हुन सक्छ भनेर पनि भन्नुभएको छ के उहाँले चाहिँ सब नेटवर्किङ त गर्ने तर गर्ने चाहिँ किन भन्दाखेरि नेटवर्किङले हामीलाई के कुरामा चाहिँ फाइदा पुर्याउन सक्छ त नेटवर्किङको किन के कारणले चाहिँ हामी नेटवर्किङ गर्छौँ त भनेर भन्दाखेरि चाहिँ हाम्रो काम गर्नको लागि फर्स्टमा नेटवर्किङ जस्तै म जिनेस क्लाउड एकाडेमीमा काम गरिरहेको छु अब मैले काम गर्नु त पर्यो काम गर्नको लागि म एक्लैले गरेर त भएन मलाई साथीहरू पनि चाहियो काम गर्नको लागि सँगसँगै मिलेर काम गर्नु पर्यो हैन कति कुरा मलाई नआएको हुन सक्छ म साथीले मलाई सिकाउँछ कति कुरा उलाई नआएको हुन सक्छ मैले उलाई सिकाउँछु हैन सो यसरी चाहिँ हामीले आजको काम पूरा गर्छौं के लाइक हुन्छ नि वर्तमानमा बसेर वर्तमानको काम पूरा गर्छ है सो यसलाई चाहिँ अपरेसनल भनेर भनिन्छ हैन सो वान अफ द रिजन अफ नेटवर्किङ है सो अर्को चाहिँ कस्तो हुन्छ भन्दा हाम्रो क्लोज साथी सर्कल हुन्छ नि हो यो सर्कलमा चाहिँ एकले अर्कालाई पर्सनली कसरी ग्रो गर्न सकिन्छ त लाइक कतिपय मैले लिएको डिसिजन गलत हुन सक्छ त्यसमा मेरो साथीले यस्तो गर्यो है तिमीले यस्तो गर्नु हुँदैन भनेर पोइन्ट आउट गर्ने त्यो पछि लाएर वा प्रोफेसनली ग्रोथ गर्नको लागि मेरो सिनियरले वा मेरो कलिगले तिमीले यसरी गरेको ठिकै छ तर यो भन्दा सिम्पलर वेहरू पनि त छ नि भन्ने हुन्छ नि एकअर्कालाई चाहिँ ग्रोथ गर्नको लागि चाहिँ हेल्प गरिरहेको हुन्छ क्या सो अर्को चाहिँ कस्तो छ भन्दाखेरि फ्युचर गोल्सहरू अचिभ गर्नको लागि के जस्तै अब म अहिले नेपालमा छु हैन पछि गएर मलाई चाहिँ फर्दर स्टडीको लागि अब्रोड जानु पर्यो अब अब्रोड जानुको लागि एकैचोटि भनेर त हुँदैन त्यसको लागि के गर्नु पर्यो मैले पहिला वानेरी के छ कस्तो सिचुएसन बुझ्नु पर्यो माइग्रेसनको लागि के चाहिन्छ सबै बुझ्नु पर्यो नि त मेरो त्यसको लागि चाहिँ मैले अहिलेदेखि नै मेरो त्यहाँ भएको साथीहरूसँग लिङ्क बनाइराख्ने के म पछि आउनको लागि मलाई के सपोर्ट चाहिन्छ त भनेर हुन्छ नि त्योहरू गर्ने के सो यो चाहिँ एकदम फ्युचर ओरिएन्टेड हुन्छ है यसलाई चाहिँ स्ट्र्याटेजिक भनेर भनिन्छ है ओके ओके सो हामीहरूले चाहिँ कतिजना अब 25 वर्ष हुनुभयो होला 20+ त हामीहरू म्याक्सिमम सबैजना नै छौँ हैन आफूलाई कति चाहिँ चिन्यौ त सो लेट्स सी है त आफूले यदि तपाईलाई लाग्छ कि तपाई एक्स्ट्रोभर्ट हो भने लेट्स टाइप ई च्याटमा यदि तपाईलाई लाग्छ तपाई इन्ट्रोभर्ट हो भने चाहिँ लेट्स टाइप आई है त ओके लेट्स सी हामीहरू 30 सेकेन्ड्समा यो गरेर भ्याउँछौँ है त ई र आई टाइप गरेर ओके मोस्ट अफ द आई टाइप गरिराख्नु भएको छ ओके आई विनिङ होम एन्ड ई विनिङ कलेज रे नाइस ओके अन्जिता जी हजुरले सुनिराख्नु भएको छैन मेबी हजुरको इन्टरनेट प्रब्लम हो कि आई गेस एकचोटि रिजोइन गर्नु होला ओके सेलेक्टिभ सोशलाइजेसन ओके नाइस है त सो हामीहरूले के अरे इन्ट्रोभर्ट र एक्सट्रोभर्ट भनेर आफूलाई डिफाइन त गर्यो होइन तर एक्ज्याक्टली इन्ट्रोभर्ट र एक्सट्रोभर्ट बिच फरक चाहिँ के छ त ले हेरौँ है त अब सो इन्ट्रोभर्टको बारेमा भन्नु पर्दाखेरि चाहिँ इन्ट्रोभर्ट चाहिँ एकदमै धेरै सोचेर बल्ल बोल्ने के हुन्छ नि धेरै सोच्ने कम बोल्ने हुन्छन् त्यस्तै गरी
सानो ग्रुपमा बस्न मन पराउँछन् उनीहरू एकदम कम मान्छेलाई चिन्छन् तर एकदमै राम्रोसँगले चिन्छन् है अनि रिस्कहरू लिनलाई एकदम केयरफुल हुन्छन् एकदम डराउँछन् म लिउँ कि नलिउँ म यो कुरामा हात हालौँ कि नहालौँ भन्नेवाला होइन अनि उनीहरू चाहिँ एकचोटिमा एउटा कुरालाई मात्रै ध्यानमा राखिरहेका हुन्छन् क्या जहाँ चाहिँ एक्स्ट्रोभर्ट भनेको बिना सोची हुन्छ नि लाइक नसोचिकनै डाइभ हान्दिने के विथ फुल एनर्जी जे परि आउँछ म गरेर छोड्छु वाला टाइपले फुल एनर्जीसँगले जो होगा देखा जाएगा टाइप भन्छ नि हो त्यसरी अघि बढ्ने खालको हुन्छन् क्या अनि सो एकचोटिमा उनीहरू एकदमै दसतिर हात हालेर यो पनि गर्यो यो पनि गर्यो यो पनि गर्यो हुन्छ नि उनीहरू त्यो फोकस नै हुँदैन कि एक ठाउँतिर होइन अनि पहिला चाहिँ बोल्ने अनि पछि बेला ला मैले भन्न हुन्थ्यो कि हुँदैन थियो भने पछि सोच्ने खालको हुन्छन् क्या अनि एकदमै धेरै साथीहरू हुन्छ त्यो हुन्छ नि पार्टिज आउट गोइङ यताउति खालको हुन्छ होइन तर यो त मान्छेहरूको विभिन्न मान्छेहरूको विभिन्न क्यारेक्टरिस्टिक्स हो नि त जरुरी छ नि कोही मान्छे पर्टिकुलर इन्ट्रोभर्ट नै हुन्छ अनि वा एक्स्ट्रोभर्ट नै हुन्छ भनेर मिक्स पनि हुन सक्छ है सो अब कतिपय केसमा चाहिँ कस्तो छ भन्दाखेरि इन्ट्रोभर्टले चाहिँ नेटवर्क गर्न सक्दैन मान्छेहरूसँग राम्ररी कनेक्सन इस्टाब्लिस गर्न सक्दैन भनेर भनिन्छ नि जहाँ चाहिँ एक्स्ट्रोभर्टले सक्छ भनेर भनिन्छ है सो इन्ट्रोभर्टले चाहिँ ध्यान राख्नुपर्ने कुराहरू चाहिँ के छ यसमा भन्दाखेरि चाहिँ ओके सो त्योभन्दा अगाडि चाहिँ यो कुरा थाहा पाएर इन्ट्रोभर्ट र एक्स्ट्रोभर्ट बिचको डिफरेन्स थाहा पाएर हजुरको एन्सर चेन्ज भयो कि भएन लाइक ए ला म त होइन रहेछ म त बोथ रहेछ अर लाइक होइन म त इन्ट्रोभर्ट मात्र रहेछ अर एक्स्ट्रोभर्ट मात्र रहेछ भनेर कसैको एन्सर चेन्ज भयो त इफ चेन्ज भयो भने चाहिँ टाइप यस अर नो है मिक्सचर अफ बोथ एम्बिभर्ट ओके एम्बिभर्ट आई गेस मैले नै यो चाहिँ एकचोटि खोज्नुपर्छ एम्बिभर्ट नाइस नो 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 ओ गड बोथ ओके सो हजुरहरूले चाहिँ आफूलाई एकदम खतरासँग चिन्नु हुँदो रहेछ है मोस्ट अफ ओ नो आर ओके नाइस सो अब इन्ट्रोभर्टले चाहिँ के कुरामा ध्यान दिनुपर्छ त हेरौँ है त सो यदि तपाईँ इन्ट्रोभर्ट हुनुहुन्छ भने तपाईलाई कन्भर्सेसन इनिसिएट गर्नलाई गाह्रो हुन्छ भने एटलिस्ट एक ठाउँमा बस्नुहोस् र फेसमा स्माइल राखिदिनुहोस् क्या हुन्छ नि तपाईँले फेसमा स्माइल राखिदिनु भयो भने अगाडिको मान्छे आफै बोल्न आउँछ कि हुन्छ नि मान्छे वेलकमिङ हुने भनेर भन्छ कि त्यसलाई चाहिँ होइन अनि त्यो भयो भने तपाईँले कन्भर्सेसन स्टार्ट पनि गर्नु पर्दैन क्या अगाडि मान्छे आफै आएर बोलिदिन्छ सो अर्को चाहिँ के हुन्छ भन्दाखेरि कहिले पनि नसोच्नुहोस् कि मैले मेरो बारेमा मेरो एक्सपिरियन्सहरू सेयर गरेर यो मान्छेले मलाई अब जज गर्छ भन्ने हुँदैन कि तपाईँले एक्सपिरियन्स सेयर गरेर उसको नलेज बढ्छ उसलाई हुन्छ नि उसलाई आइडिया हुन्छ कि ए ओके यो मान्छेले यस्तो यस्तो काम गरेको रहेछ है यो बारे त मलाई थाहा नै थिएन भन्ने हुन्छ नि जस्तै मेरो केसमा भन्नुपर्दाखेरि चाहिँ म लास्ट इयर 1 वर्ष धनुषामा बसेर काम गरेको थिएँ मैले धनुषाको बारेमा एक्सपिरियन्स सेयर गर्दा मेरो साथीहरू टुवा पर्छ क्या लाइक यस्तो नि छ नेपालमा यस्तो पनि हुन्छ त्यो पनि नेपालै हो वाला त्यो सिचुएसनहरू हुन्छ नि त्यस्तो भन्छ क्या सो त्यस्तै मेरो सिन्धुपाल्चोकको साथीहरूले मलाई एक्सपिरियन्स सेयर गर्दाखेरि मैले पहाडमा त्यस्तो हुन्छ है भन्ने हुन्छ नि बोथ वे लर्निङ हुन्छ क्या सो इन्ट्रोभर्टहरूले चाहिँ यो कुरा एकदमै ध्यानमा राख्नुपर्छ है नट ओन्ली इन्ट्रोभर्ट एक्स्ट्रोभर्टहरूले पनि यो कुरा चाहिँ एकदमै ध्यानमा राख्नुपर्छ र एकदम ओपन हुनुपर्छ क्या बोथ वे लर्निङ ट्रु एक्सपिरियन्स हो यो भनेको होइन अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि तपाईँ बोल्न जानुहुन्छ मतलब यो होइन कि तपाईँ केही सामान बेच्न थाल्नु भएको छ कि जस्ट हुन्छ नि अरूहरूलाई ग्रो गर्नको लागि हेल्प गर्ने हो क्या अनि अर्को के हुन्छ भन्दा मान्छेहरू हुन्छ नि बोल्न थाल्यो अलिकति कम्फर्टेबल फिल भएपछि अलिकति पर्सनल क्वेसनहरू सोध्ने सुरु हुन्छ नि त मोस्ट अफ द युथमा आजकल हुन्छ धेरै जसो भनौँ न होइन इभन हामीहरूले नि कतिपय केसमा गरिराखेको हुन्छ त्यो चाहिँ कहिले गर्नु हुँदैन क्या सो मोर रेलेभेन्ट हुन्छ नि ओपन क्वेसन्सहरू सोधिदिने कि अहिले लाइक के भइरहेछ त्यो विषयलाई आएर सबैलाई थाहा भएको जेनरल क्वेसन्सहरू लाइक अहिले अब देशमा कोभिडको केस यस्तो छ वाला कुराहरू होइन बट त्यो स्टार्ट गरिदिने कि त्यो भनेको बोथ वे को हुन्छ नि कसैलाई पनि अफेक्ट गर्दैन कि यो यस्तो किसिमको क्वेसन है अनि अर्को चाहिँ कस्तो हुन्छ भन्दा मान्छेहरू एकदम सेल्फ सेन्टर्ड खालको मान्छेहरू पनि हुन्छ कि सेल्फ सेन्टर्ड एज इन आफ्नै बारेमा बखान गरेर नथाक्ने के हुन्छ नि अनि अगाडिको मान्छेलाई सुन्न मन छ छैन
केयरै नगरिकन आफ्नो बारेमा भनेको छ त्यस्तो कहिले पनि गर्नु हुँदैन कि यदि हुन्छ नि रिलेसन मेन्टेन गर्नु छ भने चाहिँ आफ्नो बारेमा आफूलाई थाहा छ पालो आएपछि बोल्ने तर अगाडिको मान्छेलाई चाहिँ उसको कुरा चाहिँ सुन्न खोज्ने कि ओके तपाईँको बारेमा भन्नु न ए हो अनि अरू यस्तै टाइप क्वेसन्स गरिदिने क्या अनि अर्को चाहिँ मैले अगाडि पनि भने होइन सो सोसियल मिडियाबाट कनेक्ट हुने क्या सो सोसियल मिडियाबाट कनेक्ट हुनुको मतलब यो होइन कि भाइबर वाट्सएपको लागि नम्बर सोध्ने होइन सो फेसबुक अर लिङ्कडिन मोर प्रोफेसनल लिङ्कडिन यु क्यान युज लिङ्कडिन होइन अर ट्विटर त्यसको लागि चाहिँ आइडी सोधेर कनेक्ट हुन सक्नुहुन्छ है सो त्यस्तै अब नेटवर्क त गर्ने तर कसरी गर्ने त भन्दाखेरि पहिला चाहिँ कस्तो हुन्छ भन्दा जस्तै म हेटौडाको मान्छे होइन मलाई हेटौडाको बारेमा थाहा छ हेटौडाको युथहरूको बारेमा थाहा छ मलाई सो मेरो म्याक्सिमम पकडको नेटवर्क भनेको हेटौडा भयो कि हेटौडाको युथहरू भयो है पहिला आफूलाई थाहा हुनुपर्छ आफ्नो नेटवर्क कहाँनिर छ भनेर होइन सो अर्को कस्तो हुन्छ भन्दाखेरि अब म हेटौडाको मान्छे हेटौडाको युथहरू चाहिँ चिन्छु थाहा छ मलाई लाइक सँगै काम गर्नु पर्यो वा मलाई केही हेल्प चाहियो भने उनीहरूले गर्न सक्छ भनेर होइन तर सबैजनासँग म कन्ट्याक्टमा त भइराखेको छैन नि त जस्तै एउटा इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ मेरो नर्सरी क्लासको बेस्ट फ्रेन्ड भनौँ न अहिले चाहिँ बिडिएस हो होइन हामीहरू कन्ट्याक्टमा नभएको कति वर्ष भइसकेको थियो कि पछि लाइक इट्स मोर देन 4-5 वर्ष भइसकेको थियो हामीहरू बोलेको पनि थिएन पछि मेरो कजनलाई चाहिँ बिडिएस पढ्नु पर्यो अनि उसले मलाई सजेसनको लागि भन्यो तर मलाई त केही आइडिया छैन बिडिएसको बारेमा सो मैले के गरेँ जुन मेरो नर्सरी क्लासको बेस्ट फ्रेन्ड थियो उसँग कुरा गर्न थालेँ कि कुरा गर्दै हुन्छ नि लाइक हेलो हाई गरेर सुरु गरेँ त्यसपछि बिडिएस पढ्नको लागि के इन्फर्मेसनहरू चाहिन्छ त्यसरी इन्फर्मेसन निकालेँ एटलिस्ट काम त लाग्यो नि त मेरो होइन सो यो कुरा चाहिँ ठ्याक्क आफूलाई थाहा हुनुपर्छ क्या यस्तोहरू चाहिँ है अनि अर्को चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीहरूलाई थाहा हुन्छ कि यो मान्छे चाहिँ मलाई चाहिराख्ने मान्छे हो है भनेर सो उसँग कन्भर्सेसन चाहिँ अलिक फ्रिक्वेन्टली गरिराख्नुपर्छ कि र यसरी गर्ने कि लाइक मैले मात्र उबाट इन्फर्मेसन लिने होइन कि उसलाई पनि के भइरहेछ त भन्ने इन्फर्मेसन दिइराख्नुपर्छ कि जस्तै मेरो साथीहरूलाई चाहिँ मैले आज यस्तो यो नेटवर्किङ स्किल्सको दिँदैछु है यसको हाम्रो रेकर्डिङ पनि छ यदि तिमीहरूलाई चाहियो भने चाहिँ आई क्यान सेयर वाला यस्तोहरू हुन्छ नि बोथ वे हुनुपर्छ कि यो भनेको होइन सो नेटवर्कमा चाहिँ आफू मात्र ग्रो होइन कि दुवै साइडमा ग्रो र हुन्छ नि बोथ वे ग्रो भयो भने त्यो नेटवर्क चाहिँ अझ बलियोसँग हुन्छ है सो यही क्रममा भन्नुपर्दाखेरि चाहिँ नेटवर्क कसरी गर्ने किन गर्ने भन्ने कुरा त थाहा भयो होइन तर नेटवर्कले एक्ज्याक्टली कसरी हेल्प गर्दो रहेछ त सो इक्जाम्पलको लागि भन्नुपर्दाखेरि चाहिँ म चाहिँ टिच फर नेपालको अलुमनाई होइन सो म चाहिँ धनुषामा प्लेस थिएँ है त्यहाँनिर चाहिँ कस्तो भन्दाखेरि गर्ल्स एजुकेसनलाई अलिकति पिछडिएको ठाउँ भनेर भन्छ नि त तराई रिजन होइन त्यही च्यालेन्ज को लागि भनेर चाहिँ म गएको हो कि त्यहाँनिर लाइक हुन्छ नि कति सुनेको तराईमा गर्ल्सहरूलाई गाह्रो छ भनेर आफू पनि भित्री मधेसको मान्छे होइन तर कहिले पनि वीरगन्जसम्म पनि पुगेको छैन कि म अहिलेसम्म सो त्यही भएर अनि ल ठिक छ नि त ल च्यालेन्ज लिने भनेर गएँ होइन गएपछि चाहिँ त्यहाँनिर एकदमै गाह्रो कि त्यहाँ ल्याङ्ग्वेज सिक्न ल्याङ्ग्वेजहरू सबै ब्यारियर हुने रहेछ होइन अब गएपछि कसरी चाहिँ म अब त्यहाँनिर कसले हेल्प गर्न सक्छ त मलाई भन्दाखेरि यो एउटा फेसबुक ग्रुप छ कि वुमेन्स रुम रिलोडेड भन्ने होइन सो मैले चाहिँ डब्लुआरआरको रिप्रेजेन्टेटिभको बारेमा थाहा पाएँ अनि सो जनकपुरको डब्लुआरको रिप्रेजेन्टेटिभ भएपछि जनकपुर मोस्ट अफ द गर्ल्सहरूको चाहिँ नेटवर्क रहेछ होइन अनि अब रिप्रेजेन्टेटिभले नै मलाई सपोर्ट गरेपछि अभियसली सबजना गर्ल्सहरू दिदी जे परि आए पनि हामी गर्ने बच्चाहरूलाई ट्रेनिङ दिनुपर्छ कि के गर्नुपर्छ हामी हेल्प गर्छौँ भनेर भन्यो होइन एटलिस्ट आर्ट भयो नि त त्यो नेटवर्कले है यो भयो मेरो नेटवर्क मैले त्यहाँनिर युज गरेँ होइन सो अर्को चाहिँ के गर्यो भन्दाखेरि मलाई कतिपय केसमा चाहिँ लिगली ऊ पनि चाहियो कि एडभाइसहरू सो लिगली एडभाइसको लागि चाहिँ मैले के युज गरेँ भन्दा मेरो साथी मभन्दा एकजना सिनियर अलुमनाई चाहिँ लयर हुनुहुन्थ्यो क्या अनि उहाँको त्यहाँनिर अलरेडी लयर्सहरूको नेटवर्क रहेछ क्या
सो आई युज हर लयर्स नेटवर्क मेरो त्यहाँनिर लिगल मलाई हुन्छ नि अब बच्चाहरूसँग म कसरी अगाडि बढ्न सक्छु त के क्रिटिकल केसेसहरू हुनसक्छ मैले त्यहाँनिर काम गर्नको लागि भनेर भन्दाखेरि के सो मैले यहाँनिर आफ्नो मात्रै नेटवर्क युज गरेन कि मेरो सर्कलमा भएको मान्छेको नेटवर्कसम्म पनि युज गरेँ कि मैले लाइक लयरको नेटवर्क होइन सो यही केसमा चाहिँ त्यहाँनिर एउटा चाहिँ चाइल्ड म्यारिजको केस थियो होइन अनि चाइल्ड म्यारिजको केसमा चाहिँ म अगाडि बढ्न मिल्दैन थियो क्या आफै अघि आएर मेरै नाम युज गरेर मैले त्यहाँनिर केही पनि काम गर्न मिल्दैन थियो है रिस्की थियो मेरो लागि एक त नयाँ ठाउँ अनि मैले के गरेँ भन्दाखेरि मेरो अङ्कल चाहिँ रिपोर्टर हो क्या सो मैले के गरेँ अङ्कलको थ्रुबाट जनकपुरको रिपोर्टर्सहरूसँग कनेक्ट भएँ र फाइनली त्यो बच्चाको बिहे रोक्यो है सो यसरी मैले लाइक गुड पर्पजको लागि होइन मेरो अङ्कलको नेटवर्क पनि युज गरेँ क्या यस्तै तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि पर्सनल ग्रोथको लागि मात्र नभएर सोसियल पर्पजको लागि प्लस तपाईँहरू जब गर्नको लागि अगाडि बढ्दै हुनुहुन्छ भने कुनै पनि कम्पनीको इन्फर्मेसनहरू थाहा पाउनको लागि पनि तपाईँहरूले आफ्नो नेटवर्क युज गर्न सक्नुहुन्छ कि जस्तै मेरो साथी मानव युनिलिभरमा काम गरिरहेको छ म युनिलिभरमा इन्टरभ्यूको लागि जानु पर्यो होइन अब इन्टरभ्यूको लागि त जानु पर्यो तर मलाई युनिलिभरको बारेमा केही पनि थाहा छैन भनेपछि मैले मेरो साथीलाई भन्न मिल्यो नि त युनिलिभरको बारेमा के छ मलाई आइडिया देऊ न सो द्याट त्यहाँको के अरे एचआरहरूको बारेमा अघि पनि सदिक्षाले भन्नुभयो होइन एचआर म्यानेजरको नामहरू युज गर्यो भने इमेलमा युज गर्यो भने राम्रो इम्प्रेसन क्रिएट हुन्छ भनेर सो यसरी पनि गर्न सकिन्छ कि हामीहरूले है ओके सो अर्को चाहिँ छ ओके हाउ आई केम टु जोइन जिनेस क्लाउड एकाडेमी होइन यो चाहिँ के भन्ने सो यो चाहिँ अर्कै खालको एकदमै रमाइलो इन्सिडेन्ट छ है म चाहिँ जिनेस क्लाउड एकाडेमीको सिइओसँग थ्रु फेसबुक कनेक्ट भएँ होइन फेसबुकबाट सो उहाँले चाहिँ पोस्ट गरिराख्नुहुन्थ्यो कि गर्ल्स इन्टेकहरूको बारेमा मलाई चाहिँ एकदमै इन्ट्रेस्ट लाग्थ्यो कि ल के रहेछ भनेर होइन अनि पछि हामीहरू लिङ्कडिनमा कनेक्ट भयो है त्यो पछि मैले जब प्रपोजल पाएर त्यसरी मैले जिनेस क्लाउड एकाडेमीको जब पाएको हो कि सो मिटिङ इन्टरभ्यूहरू पछि मैले फाइनली जिनेस क्लाउड एकाडेमीमा मैले जब गरिरहेको छु सो भनेपछि सोसियल मिडियाले त मलाई हेल्प गर्यो नि त जब पाउनको लागि नट इभन दिस इभन टिच फर नेपालको पनि मैले एडै देखेर म आएको हो कि टिच फर नेपालमा पनि फेसबुकमा एड देखेर सो भनेपछि काम त लाग्दो रहेछ नि त सोसियल मिडियादेखि नेटवर्कदेखि होइन आफू अगाडि बढ्नको लागि सो यो चाहिँ मेरो इक्जाम्पल है सो आई होप हजुरहरूलाई पनि यस्तो किसिमको हेल्पहरू धेरै नै हुनसक्छ है ओके द्याट्स अल फ्रम माई साइड हजुरहरूलाई यो विषयमा अरू केही पनि सजेसनहरू वा केही पनि क्वेरिजहरू छ भने चाहिँ अहिले बाहेक पनि मलाई कनेक्ट गर्न सक्नुहुन्छ है दिज आर मेरो सोसियल मिडियाको अकाउन्ट्सहरू सो थ्याङ्क यू ओके ओभर टु यु कल्पना दे So, dear all, now we will be having some Q&A session for especially Aruna's session, networking ko sessions Aruna ji ko sessions बाट कुनै पनि क्वेशन्सहरु छ तपाईहरुलाई हैन अझै नेटवर्किङ को बारेमा केही कन्फ्युजनहरु छ भने प्लिज feel free to ask her. After that, like we will be having one more like 3-4 minutes Q&A for overall sessions को लागि. First मा चाहिँ नेटवर्किङ के सेशन्स को कुनै क्वेशन छ भने do let us know. So you can either write in the chat box or please unmute yourself and ask. Unip ji ले hand raise गर्नु भएको छ. Unip ji, do you have any questions? Hello everyone. If you do not have any questions, you can write no, or if you have still questions, please write yes so that we can address your queries, concerns, or any questions. Okay, so most of the people seems like they understood. तपाईहरु सबैजनाले धेरै नै टेक अवे लैजानु भयो जस्तो छ हैन. Most of you are saying no. So okay,
So the session has not ended yet. अहिले session end भएको छैन. So overall अरुणाजीको networking को session बाट सबै कुरा clear भयो भने overall sessions को चाहिँ if you have any questions please you can write either in the chat box or personally unmute yourself and ask the questions. यसको लागि चाहिँ हामी 3 minutes छुटाएको छ है 2:33 भयो. So we will be having Q&A for the overall sessions. If you have, please feel free. Hello. Yes, Vivekji. हजुर सुन्नु भएको छ? Yeah. ए हजुर म चाहिँ विवेक खतिवडा है. अघि मैले चाहिँ मेरो कन्सर्न चाहिँ के छ भन्दा अघि हजुरले त्यो जुन हार्ड स्किल्स भन्नुभएको थियो नि त्यसको बारेमा अलि डिटेल्समा भनिदिनु न. ए okay. So we will be sending through email very quickly यसको बारेमा चाहिँ तपाईहरुले चाहिँ हामीले जस्तो हजुरहरुलाई इमेल अनि मास इमेल प्लस टेक्स्ट मेसेज पनि पठाएको थियौं सफ्ट स्किलको लागि सर्वे फर्म भर्नुस् भनेर हैन. त्यसैगरी हामीले चाहिँ अर्को एउटा फर्ममा चाहिँ नन आईटी र आईटी भनेर सेग्रिगेट गरेको छौं अनि तपाईहरुको सीवी सबै कुरा सफ्ट स्किल हैन अनि द ट्रेनिङ यु आर इन्ट्रेस्टेड भनेर चाहिँ हामीले एउटा सर्वे फर्म डिजाइन गरेको छौं. सो यो चाहिँ हाम्रो वेबसाइटमा अवेलेबल हुन्छ. So we will be emailing about that हैन. तपाईहरुलाई चाहिँ हामीले यसको बारेमा चाहिँ very soon we will be emailing. त्यसपछि तपाईहरुको interest what you are interested on the if you are interested on various kinds of soft skill training त्यो soft skill training को topic के हो त हैन. We will be segregating some topic अनि तपाईहरुलाई चाहिँ त्यो topic को बारेमा will be asking अनि त्यसपछि चाहिँ ओहो ओके हाम्रो विवेक जीलाई चाहिँ यस्तो खालको हार्ड स्किल ट्रेनिङ लिनु मन रहेछ भन्ने चाहिँ once we will know त्यसपछि चाहिँ हामी स्टार्ट गर्छौं हार्ड स्किल ट्रेनिङ पनि. सो अबाउट दैट यति नै भन्छु म अहिले चाहिँ अनि यसको बारेमा चाहिँ मोर फर्दर डिटेल्स चाहिँ you will be notified surely definitely you will be notified so you don't have to worry है. I hope I made it clear विवेक जी. Yeah, us thank you. So रोजिना जीले भन्नुभएको छ सफ्ट स्किल्समा इज दिस द ओन्ली सेसन अर देयर आर मोर भनेर. सो रोजिना जी हामीले चाहिँ ग्रुप डिफरेन्ट ग्रुप सेग्रिगेट गरेको छौं. सो दिस इज द फर्स्ट ग्रुप हैन हामीले ट्रेनिङ दिएको. सो सेकेन्ड ग्रुप विल बी very coming very soon. तर once you will be participated एउटा सेसनमा जस्तै तपाई अहिले यो सेसन्समा हुनुहुन्छ भने अर्को सेसन्समा चाहिँ you won't be able to join soft skill को अर्को सेसनमा चाहिँ अर्को पार्टिसिपेन्ट्स विल बी एबल टु गेट चान्स. सो सेसन्सको कन्टेन्ट चाहिँ यही नै हो है. ओके सो आई होप रोजिना जीको आन्सर चाहिँ मैले दिए होला. सो एनी फर्दर क्वेशन्स? इफ यस यु क्यान राइट or if no एकचोटि नो भनेर पनि टाइप गरिदिनुस् है so that I along with the facilitator will be known about that. So no भन्नुभएको छ. So before the end, excuse me, I have a question. Sure. अरुणाजीको लागि हो मेरो चाहिँ हैन क्वेशन. अब फर्स्टमा चाहिँ हामी अब फ्रेशर भएर चाहिँ हाम्रो नेटवर्क बिल्ड गर्नुपर्ने हुन्छ नि त. अनि त्यसको लागि चाहिँ हामीलाई मेन्टरशिपहरु चाहिन्छ अनि हाउ क्यान वी हैन त्यो अप्रोच गर्न चाहिँ कसरी अप्रोच गर्दाखेरि चाहिँ बेटर हुन्छ होला. So अरुणाजी थ्याङ्क यू आई गेस रोजिनाजी है. सो फ्रेसर्सहरूलाई चाहिँ कसरी मेन्टरसिप गर्न सकिन्छ भन्दा सुरुमा चाहिँ हजुरहरू आफैले नि ब्रेन स्टर्मिङ गर्ने के लाइक म कसरी कुन वेमा जाँदाखेरि चाहिँ मैले हुन्छ नि जस्तै हजुरहरू अब सिभी पठाएर कतै अप्लाई गर्न थाल्नु भएको छ भने चाहिँ त्यो कम्पनीको बारेमा कसरी थाहा हुन सक्छ त के आइडियाहरू चाहिँ मैले ग्यादर गर्न सक्छु. त्यो कम्पनीको कतै लिङ्क छ कि मसँग हैन जस्तै मेरो कुनै साथी वा मेरो कुनै रिलेटिभ्स उनीहरुसँग छ भने चाहिँ सो द्याट मैले त्यो लिङ्क पाउन सक्छु कि उनीहरुसँग भेट्नको लागि. वा त्यो पनि छैन भने चाहिँ कम्पनीको वेबसाइटमा जाने अनि त्यहाँ त मान्छेहरु हुन्छ नि त. मेरो साथीहरुले चाहिँ कतिपय केसमा के गरेको थियो भन्दा इभन त्यहाँको एमडीलाई नै मेल गरिदिएको सम्म पनि छ के लाइक हुन्छ नि आई डु रियली वान्ट टु नो मोर अबाउट योर कम्पनी भन्दै त्यसरी पनि गर्न सकिन्छ के. सो हजुरहरूले चाहिँ यसरी गर्दाखेरि चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ. एटलिस्ट इन्ट्रेस्ट देखाउने अब चाहिँ फ्रेसर्सहरूले भनेको.
So रोजिना जी, I hope you are clear. रोजिना जीको प्रश्न पछि चाहिँ हाम्रो नम्रता भण्डारी जीले अर्को प्रश्न गर्नु भएको छ. I think it is for Sadiksha ji. What might be the way to explain about various company and job experience, why we want to shift other company with similar job or some higher level भन्नु भएको छ. So Sadiksha ji. Hi Namrata, thank you for the question. So यसमा चाहिँ हामीले कस्तो एक्सप्लेन भन्दा पनि अब कस्तो हुन्छ भने अब सपोज फर इक्जाम्पल अहिलेको काम गरिरहेको कम्पनीमा त्यति राम्रो एक्सपिरियन्स छैन होला होइन, तर त्यसलाई चाहिँ हामीले अब नयाँ जहाँ हामीले अप्लाई गर्दैछौँ त्यहाँ चाहिँ हामीले चाहिँ विदाउट साउन्डिङ एनी लाइक नेगेटिभ or विदाउट बिङ नेगेटिभ हामीले चाहिँ के भन्न सक्छौँ भने हजुर म अहिले काम गरिरहेको ठाउँमा चाहिँ यति वर्ष भयो होइन, तर मलाई चाहिँ यहाँनिर अलिकति चित्त नबुझेकोले गर्दाखेरि अरू मेरो पर्सनल ग्रोथ मैले नदेखेकोले गर्दाखेरि चाहिँ और हुनसक्छ कि मेबी काम चाहिँ एउटै नै भयो, मैले कुनै पर्सनल ग्रोथ देखिनँ और च्यालेन्ज देखिनँ, त्यसले गर्दाखेरि चाहिँ आइम लुकिङ फर मोर च्यालेन्जिङ अपर्च्युनिटिज फर मोर फर्दर ग्रोथ, जुन चाहिँ मैले अहिलेको कम्पनीमा चाहिँ आफ्नो लागि ल्याक भइरहेको देखेकोले गर्दाखेरि चाहिँ आइम लुकिङ फर न्यू अपर्च्युनिटिज भनेर चाहिँ एक्सप्लेन गर्न सकिन्छ. सो यदि कुनै कुरा चित्तै बुझेको छैन भने पनि यु डोन्ट ह्याभ टु से कि आई डोन्ट लाइक द कम्पनी आइ एम वर्किङ राइट नाउ. वाट यु क्यान सिम्पली से इज के अरे अहिलेको कम्पनीको गोल र मेरो पर्सनल गोल म्याच नभएको जस्तो चाहिँ मलाई फिल भयो. और मेबी यु कुड से कि अहिलेको काम चाहिँ आई हेभ बिन डुइङ द सेम वर्क फर अ इयर और 2 years. आई एम लुकिङ फर मोर च्यालेन्जिङ अपर्च्युनिटिज जसले गर्दाखेरि चाहिँ मेरो पर्सनल ग्रोथ पनि होस् र यो चाहिँ यो पोसिबिलिटी चाहिँ मैले अहिलेको कम्पनीमा नदेखेकोले गर्दाखेरि आई एम लुकिङ फर न्यू अपर्च्युनिटिज जहाँ चाहिँ मैले अझ बढी कुराहरू सिक्न पाउँछु भनेर त्यो वेमा. और मेबी यु आर लुकिङ टु चेन्ज यर करियर टोटली होइन, त्यो भयो भने चाहिँ मैले चाहिँ अहिले चाहिँ आई फेल्ट लाइक आई वान्टेड अ निड or I wanted to change मेरो career or मेरो passion चाहिँ change भयो जसले गर्दाखेरि चाहिँ I'm looking for a change in company or sector. त्यो वेमा चाहिँ you can explain it in a very positive tone, not talking bad things or negative things about the company you have worked in, but just talking about how you were not a fit or you हुन्छ नि दुईजनाको कुरा नमिलेर चाहिँ or maybe situation change भएर more challenges खोजेर त्यो वेमा चाहिँ you can explain to them. So I hope नम्रता जीको क्वेशन्सको एन्सर चाहिँ आइसकेको छ. सो नेक्स्ट दिपेश जीले सोध्नु भएको छ, सदिक्षा जी तपाईलाई नै बैंकिङ सेक्टरको लागि कस्तो रेज्युमे बनाउँदा बेस्ट हुन्छ भन्नुभएको छ. ब्याङ्किङ सेक्टर कस्तो रेज्युमे भन्दा चाहिँ I'm not quite sure अब कस्तो रेज्युमे भनेर भन्नु खोज्नु भएको चाहिँ मैले अलिकति बुझिनँ होइन. सो तर फर्मेट यदि तपाईँले टेम्प्लेट फर्मेट भन्नुभएको भने चाहिँ you are free to use any template or any format. म पर्सनली चाहिँ मेरो पर्सनल प्रेफरेन्स भनेको चाहिँ इट्स अलवेज वर्ड डक. आइम एन ओल्ड स्कुल पर्सन, सो मलाई चाहिँ वर्ड डकमै लाइक टाइप गरेर बनाएको वाला चाहिँ मनपर्छ. तर you can also use any online templates. अनलाइन टेम्प्लेट्सको चाहिँ तर अलिकति माइनस पोइन्ट भन्नुपर्दा चाहिँ के हुन्छ भने तपाईँले डक यदि वर्ड फाइलमा तपाईँले बनाउनुहुन्छ भने तपाईँले जतिवटा मन लाग्यो त्यतिवटा सब हेडिङ्सहरू तपाईँले क्रिएट गर्न सक्नुहुन्छ. यु हेभ द फुल फ्लेक्सिबिलिटी टु कस्टमाइज यर रेज्युमे. तर तपाईँले टेम्प्लेट युज गर्ने बेलामा त्यो टेम्प्लेटमा जतिवटा मतलब जस्तो खालको फर्मेट छ जस्तो खालको सब हेडिङ्सहरू छ त्यसमा अलिकति मात्र तलमाथि गर्न मिल्छ. तर इफ यु वान्ट टु एड अ कम्प्लिटली न्यू सब हेडिङ त्यो गर्ने बेलामा पुरा टेम्प्लेटै मेसअप हुनसक्छ क्या. सो त्यो चाहिँ अलिकति रिजिड छ भनौँ न टेम्प्लेटमा बस्नुपर्ने भएकोले गर्दाखेरि. सो यु कुड युज इदर. तर त्यसमा अब कन्टेन्टको हिसाबमा कुरा गर्ने बेलामा चाहिँ इफ युआर अप्लाइङ फर अ जब तपाईँले अगाडिको इन्टर्नसिपको बारेमा लेख्न सक्नुहुन्छ, तपाईँले आफ्नो स्किल्सको बारेमा लेख्न सक्नुहुन्छ. ब्याङ्कमा भन्दाखेरि ब्याङ्कको कुन डिपार्टमेन्टमा तपाईँले अप्लाई गर्दै हुनुहुन्छ र त्यो ब्याङ्क त्यो डिपार्टमेन्टमा चाहिने स्किल्स के हो, त्यसमा तपाईँको स्ट्रेन्थ कस्तो छ त्यो तपाईँले एक्सप्लेन गर्नुभयो भने चाहिँ बेटर हुन्छ. आई होप मैले तपाईँको आन्सर चाहिँ दिएँ होला. तर अझै केही अरू स्पेसिफिक केही सोध्न खोज्नु भएको हो भने चाहिँ तपाईँले फेरि क्वेसन सोध्न सक्नुहुन्छ. अर्को चाहिँ रेकमेन्डेड टुल्स टु युज भनेर भन्नुभएको छ होइन. क्यान यु प्लिज एक्सप्लेन टु मी कस्तो खालको टुल्स तपाईँले अब रेज्युमे बनाउने अनलाइन टुल्स भन्नुभएको हो कि तपाईँको प्रोडक्टिभिटी बढाउने टुल्स भन्नुभएको हो कि के को लागि चाहिँ तपाईँले टुल्स खोज्नु भएको हो, त्यो त स्पेसिफाई गर्नुभयो भने चाहिँ आई कुड एक्सप्लेन इट बेटर. So विवेक जी आफैलाई अनम्युट गर्नु. सो व्हाट काइन्ड अफ टुल्स यु मीन अलिकति एक्सप्लेन गरिदिनुस् न. ओके, रेज्युमे बनाउनको लागि तपाईँले युज गर्न सक्ने इज canva.com. त्यसमा एकदमै प्रिटी टेम्प्लेट्सहरू छ इफ यु वान्ट टेम्प्लेट्स. देन अल्सो देयर इज अनदर resume.co. त्यसमा चाहिँ
पेड र फ्री दुवै टेम्प्लेट्सहरू छ, द्याट्स वान यु क्यान युज। अर्को तपाईँले हाम्रो वर्डमै माइक्रोसफ्ट अफिसकोमा पनि धेरै टेम्प्लेट्सहरू छ, गुगलकोमा धेरै टेम्प्लेट्सहरू छ, सो त्यो टुल्सहरूबाट पनि तपाईँले रेज्युमे बनाउन सक्नुहुन्छ। त्योभन्दा बाहेक अर्को चाहिँ अदर डेली युजमा चाहिँ अब डेली युजमा टुल्स भन्दाखेरि चाहिँ अलिकति स्पेसिफिक नै हुनुपर्छ। यदि प्रोडक्टिभिटीवाला टुल्स हो भने चाहिँ तपाईँ अब कामको लागि भने यु कुड युज स्ल्याक, तपाईँको आफ्नो पर्सनल फाइनेन्सियल टुल्स हो भने देयर आर फ्यु एप्स द्याट यु कुड युज। त्यसमा चाहिँ आई थिङ्क टपिक वाइज नै मैले डिफ्रेन्ट टुल्सको नाम भन्नुपर्छ होला सायद। यदि तपाईँलाई चाहिँ अब सपोज ट्युटोरियल्स बनाउनु मन छ भने यु कुड युज loom.com। तर इफ यु वान्ट टु रेकर्ड तपाईँको आफ्नो कामको प्रोडक्टिभिटी रेकर्ड्स टाइम भने यु कुड युज टाइम डक्टर भनेर छ, जहाँ चाहिँ तपाईँले आफ्नो काम कति बजेसम्म सकायो त्यो सबै रेकर्ड गर्न सक्नुहुन्छ। द्याट्स समथिङ द्याट यु कुड युज पर्सनली नै। सो त्यस्तो खालको टुल्सहरू हो भने चाहिँ आई होप आई हेभ बिन हेल्पफुल। I don't think we talked about cover writing first 20 minutes. Now we only focused on the resume writing. Are you sure तपाईँलाई cover letter नै बुझ्नु मन लागेको हो? किनभने cover letter त हामीले अलि पछि नै एक्सप्लेन गरेको हो जस्तो लाग्छ मलाई चाहिँ। Saurabh ji, can you unmute yourself? 20 minutes. Yes, ma'am. I wasn't there for I guess 20-30 minutes and I didn't get about that cover letter. Okay, cover letter को पार्टमा चाहिँ what we were discussing is that the first चाहिँ importance को कुरा भयो हैन। सो तपाईले हेर्ने बेलामा चाहिँ अब अरूहरूले चाहिँ एउटा नर्मली रेज्युमे मात्र अट्याच गरेर पठाएको छ र एकजनाले चाहिँ मजाले राम्रैसित कभर लेटर लेखेर पठाएको छ भने मोर अट्र्याक्सन चाहिँ मोर सिरियसनेस चाहिँ हामीले सेकेन्ड एप्लिकेन्टबाट देख्छौँ। त्यसले गर्दाखेरि चाहिँ कभर लेटर लेख्न एकदम इम्पोर्टेन्ट हुन्छ। र कन्टेन्टको हिसाबमा कुरा गर्नु पर्दाखेरि चाहिँ कन्टेन्ट चाहिँ हामीले कसरी डिभाइड गर्न सक्छौँ भने फर्स्टको प्याराग्राफमा चाहिँ यु कुड राइट अबाउट तपाईँले चाहिँ that you are interested in working for that company हैन, अनि तपाईले कहाँबाट त्यो भ्याकेन्सीको बारेमा थाहा पाउनु भयो and that you are grateful for the opportunity. सेकेन्डमा you could introduce yourself, तपाई को हो, कहाँ बस्नुहुन्छ, तपाईले पढाइ कतिसम्म सकाउनु भयो र पढाइ सकाएपछि चाहिँ नेक्स्ट प्याराग्राफमा चाहिँ you could also talk about your certification or any other workshop that you've attended that might be helpful for your company. Or next paragraphमा you can talk about your work experience, तपाईले कहाँ के काम गर्नुभयो, यदि तपाईले जब भनेर गर्नु भएको छैन तर भलन्टियर गर्नु भएको छ, तपाईले कुनै क्लबमा मेम्बरशिप लिनु भएको छ भने त्यहाँ काम गर्ने बेलामा त्यो इभेन्टहरुमा or त्यो प्रोजेक्टहरुमा इन्भल्भ हुँदा what are the skills that you learned, what are the skills that you polished, अनि something that you can transfer अहिलेको काममा त्यो कुराहरु तपाईले इन्क्लुड गर्न सक्नुहुन्छ। र फाइनली चाहिँ तपाईले चाहिँ thank them for the opportunity and look forward to work with them भनेर हुन्छ नि, that I look forward to working with you वाला टाइपमा कन्क्लुड गरेर चाहिँ तपाईले आफ्नो कभर लेटर चाहिँ एन्ड गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले यति नै एक्सप्लेन गर्दै स्लाइड्समा त तपाईलाई स्याम्पल पाउनु नै हुन्छ, सो तपाईले त्यो स्याम्पल पनि रेफर गर्न सक्नुहुन्छ। विल बी सेन्डिङ यु द स्याम्पल यो पछि प्रेजेन्टेसनहरु हामी तपाईलाई इमेल गर्छौं नै। सो रेज्युमेमा सर्टिफिकेट्सहरुको ड्राइभको लिंक अट्याच गर्दा अब यसमा चाहिँ कस्तो हुन्छ नि, लिंक भनेर डाइरेक्टली लिंक क्लिक राख्ने बेलामा चाहिँ इट माइट लुक अ लिटल मेसी, इट माइट नट लुक भेरी अट्र्याक्टिभ। तर व्हाट यु क्यान डु इज तपाईले चाहिँ हरेक उसको सर्टिफिकेटको भन्दा पनि व्हाट यु क्यान डु इज अघि हामीले एक्सप्लेन गरेर चाहिँ तपाईको लिंक्डइन प्रोफाइल बनाउनु or maybe अनलाइन पोर्टफोलियो, इट कुड बी योर वेबसाइट, इट कुड बी अनलाइन पोर्टफोलियो गिटहबहरु हुन सक्छ, यदि आईटी को हो भने बिहान्सबाट बनाउन सक्नुहुन्छ, पोर्टफोलियो बक्सबाट बनाउन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले आफ्नो सर्टिफिकेट, तपाईले अहिलेसम्म गर्नुभएको प्रोजेक्टहरु त्यो चाहिँ तपाईले त्यसमा इन्क्लुड गरेर एउटा मात्र लिंक राख्नु भयो भने दैट विल लुक भेरी नीट। इन्स्टेड अफ पुटिङ अल द सर्टिफिकेटको लिंक, just create an online portfolio, online platform, त्यसको मात्र एउटा लिंक हाल्नुस्। अनि तपाईको लिंक्डइनमा त्यो सर्टिफिकेसन राख्ने छुट्टै सेक्सन नै हुन्छ। सो लिंक्डइन राख्ने बेलामा लिंक्डइनको लिंक मात्र राख्नु भयो भने पनि रिक्रुटर्सले लिंक्डइन चेक गर्ने बेलामा सबै रेफरेन्स त त्यहाँबाट पाउनु नै हुन्छ। नो सो निकीको कुरा रिप्लाई गर्ने बेला चाहिँ कभर लेटर चाहिँ कहिले पनि अट्याच गरेर नपठाउनु। कभर लेटर अलवेज हैज टु बी इन द बडी। सो इमेल गर्ने बेलामा सब्जेक्ट लाइन, सो त्यसमै इमेलमै बडीमा कभर लेटर, अट्याचमेन्टमा चाहिँ ओन्ली रेज्युमे, त्यो पनि पीडीएफ मा कन्भर्ट गरेर। डु नट सेन्ड इट इन वर्ड फाइल or JPEG, always send it in PDF. So I think that was answered very wisely. सबैजनाको answer, questions को answer चाहिँ I hope you got that. So thank you so much again, Sadiksha and Aruna, for the valuable session. I hope
तपाईहरु सबैजनाले चाहिँ यो सेसनबाट चाहिँ धेरै कुराहरु टेक अवे लिइसक्नु भएको छ र यु हेभ बीन लर्निङ अ लट वी अज्युम दैट हैन सो अगेन if you want to reach out to us तपाईहरुसँग CV छ कभर लेटर छ हैन तपाईहरुले अहिलेको सेसनबाट चाहिँ अझै इम्प्रुभ गर्ने पाथ पाउनु भयो एन्ड देन यु इम्प्रुभड तर पनि तपाईहरुलाई ढुक्क हुनुहुन्न मेरो रिज्युमी मेरो कभर लेटरमा अझै केही थप्नु पर्ने हो कि अथवा अझै केही इम्प्रुभ गर्नुपर्ने हो कि जस्तो लागिरहेको छ भने प्लिज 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 डु रिच आउट टु अस हैन हामीहरु वी आर हियर टु सपोर्ट यु यु क्यान कन्ट्याक्ट CV रिज्युमी को कुराहरुमा हैन कभर लेटर अनि त्यसपछि हाउ टु राइट बिजनेस प्रपोजल MOU ड्राफ्ट भन्ने कुराहरुमा चाहिँ सदिक्षा इज द बेस्ट पर्सन टु रिच आउट अर यु क्यान इभन रिच आउट टु अरुणा एन्ड माइसेल्फ अनि त्यसपछि नेटवर्किङ को कुरामा के कन्फ्युजन छ अझै पनि केही क्वेशन्स छ तपाईहरुलाई अझै कसरी नेटवर्कलाई अगाडि बढाउने भन्ने क्वेशन्सहरु छ भने प्लिज डु रिच आउट टु अरुणा or you can either reach out to three of us हैन so that is we are almost at the end of the session so we will be soon reaching out to you for another hard skills training from GCA so thank you so much again and congratulations you were the lucky one हैन तपाईहरु सबै जना चाहिँ एउटा lucky because you were lucky one you have been pulled from so many participants for this for the attainment of this soft skill training. So I think we should end here. For if I miss anything, Sadiksha, Aruna, please carry on. Right? So एउटा लास्टमा है do not leave now. एउटा लास्टमा overall session तपाईहरुलाई कस्तो लाग्यो एक word can you please write one word about the session हैन एउटा word मात्रै how did you feel about the session? Okay, and then you can leave the session. Thank you so much. Informative, valuable, insightful. Okay.